परिसर आउनु भएको हो? सर उहाँ मन्त्रालयमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, पुग्नुभयो होला सायद। सबैलाई नमस्कार। सबै सुन्दै हुनुहुन्छ? नवीन सर, हेलो, सुन्दैछु सर। सुन्नेछ है, सुनिन्छ। सुरु गरौँ है, मेरोमा ठ्याक्कै अघि गएर। सबैलाई हार्दिक नमस्कार। म रामबाबु आचार्य, राष्ट्रिय सहकारी ब्याङ्कको तालिम विभागको प्रमुखको रूपमा कार्यरत छु। र हामीले अहिले दुई दिनको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। र मैले यति बेला जुममा हामी प्रत्यक्ष सहभागीको रूपमा 262 जना देखेको छु। यहाँहरू सबैलाई म राष्ट्रिय सहकारी ब्याङ्कको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रममा हामीले राष्ट्र ब्याङ्कबाट अहिले अर्थ मन्त्रालयमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यकै लागि रहनुहुने स्रोत व्यक्तिलाई हामी आज हाम्रो सामु उपस्थित गराउनेछौँ। र उहाँले हामीलाई सम्पत्ति शुद्धिकरण सम्बन्धीमा धेरै जिज्ञासाहरू समाधान गरिदिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रम आज र भोलि दुई दिन सञ्चालन हुन्छ। आज पनि 2 बजेदेखि सुरु र भोलि पनि 2 बजेदेखि हामी सुरु गर्छौँ। र सामान्यतया 1.5 घन्टा जति सञ्चालन गर्छौँ। यसमा अलिकति समय चाहिँ 1.5 घन्टाले अपुग भयो भने अलिकति लम्बिन चाहिँ सक्छ, तर यो प्रविधिले कति साथ दिन्छ त्यसको आधारमा हामी समय व्यवस्थापन गर्नेछौँ। र यो कार्यक्रममा हामी औपचारिक रूपमा भन्दा पनि अनौपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। तैपनि थोरै केही कार्यक्रमको बारेमा स्पष्ट पारिदिन हुनको लागि म यस ब्याङ्कका आदरणीय प्रमुख कार्यकारी अधिकृत बद्री सरलाई हार्दिक सरलाई आग्रह गर्छु। धन्यवाद। सबैजनालाई नमस्कार छ। र आजको यो कार्यक्रममा सहकारी ब्याङ्कको तर्फबाट अलिकति जानकारी गराउनका लागि रामबाबु सरले भन्नुभएको छ, त्यसै अनुरूप म सरलाई के भन्छु भने अब हामीले लगभग अब 2 बजे पछाडि नियमित रूपमै सहकारी क्षेत्रका जल्दा बल्दा विषयहरूको बारेमा छलफल गराउने एउटा जमर्को गरेको अनुसार हाम्रो निरन्तर यो यात्रा छ। हाम्रो आजको विशेष कुरा भनेको चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ हाम्रो कहाँसम्म जोडिएको छ भन्दाखेरि, अब वित्तीय गैर वित्तीय दुवै प्रकारका सहकारीलाई अहिले हामीले धेरै कुराहरू राज्यबाट चाहिँ लिन खोज्यो भने चाहिँ सहकारीहरूमा सुपरभाइजरी इस्युहरू, त्यस पछाडि एन्टी मनी लन्ड्रिङका कम्प्लायन्सेसहरू, यस्तो खालको कुराहरूले गर्दा चाहिँ हामी माथि कुराहरू उठिरहेको स्थिति छ। त्यसले गर्दाखेरि पनि हामीले सबै धेरैभन्दा धेरै सहकारीका आज अभियन्ताज्यूहरू पनि हुनुहुन्छ, व्यवस्थापक साथीहरू हुनुहुन्छ, सहकारीका बारेमा जिज्ञासा राख्ने साथीहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूको अगाडि यो कार्यक्रम गरेका छौँ। सामान्य रूपमा हामीले यो कार्यक्रमलाई चाहिँ फेसबुक लाइभ नगर्ने, त्यस पछाडि चाहिँ यहीँ जुममा मात्रै यसलाई इन्टरटेन गर्ने, अलिकति सेक्युरिटीको पनि कुरा आयो भन्ने खालको कुरा भएर हामीले त्यही अनुसार तयार गरेका थियौँ। तर हामीले अत्याधिक रूपमा प्रेसर सदस्यज्यूहरूको चाहिँ कसैको चाहिँ जुमको क्यापासिटी नमिल्ने, कतिको अवस्थामा यति बेला लाइन नहुने, कतिपय अवस्थामा यो बेलामा चाहिँ घर पनि जानुपर्ने, कार्यालयबाट चाहिँ घरतिर पनि जानुपर्ने, दिउँसो 1 बजीसम्म 2 बजीसम्म मात्रै खुल्ने, त्यसले गर्दाखेरि इन्टरनेटको फेसिलिटी नभएको बेलामा हामी पछाडि हेर्न सक्दैनौँ,
हामी पछाडि पनि हेर्ने तरिकाले चाहिँ अगाडि बढ्न पर्छ। हामीले चाहिँ यो कार्यक्रम फेसबुक लाइभमा भयो भने चाहिँ फेसबुक लाइभबाट पछाडि पनि हामी हेर्न पाउँछौँ, लाइन नभएको बेलामा पनि, कार्यालयमा नभएको बेलामा पनि, आफ्नो अनुकूल समयमा पनि यस्तो महत्त्वपूर्ण विषय हामी हेर्न पाउने भएको हुनाले यो चाहिँ फेसबुक लाइभै गर्नुपर्छ भन्ने कुरा भयो र हामीले प्रशिक्षकज्यूसँग फेरि त्यो अनुमति लिएर चाहिँ फेसबुक लाइभ पनि यसलाई गरेका छौँ। अहिलेसम्म हामीसँग 314 सदस्यज्यूहरू जोडिसक्नु भएको छ। यो मेरो विचारमा आजबाट 450-500 आसपासमा पुग्छ सहकारी ब्याङ्कको यो के अरे जुममा। त्यसले म के भन्छु भने यो वास्तवमा नेपालको 35,000 सहकारीले पालना गर्नुपर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण विषय भएको, यसमा धेरै मान्छेहरूको चाहिँ बुझाइहरू पनि फरक फरक भएको, धेरै मान्छेहरूमा प्रष्टता आउनुपर्ने, हामीमै पनि प्रष्टता आउनुपर्ने, हामीसँग पनि प्र्याक्टिकल कार्यक्रमहरूमा हामीले पनि बोल्नुपर्ने भएको हुनाले म सबै सरहरूसँग म्याडमहरूसँग के अनुरोध गर्छु भने यसलाई कुनै पनि हिचकिचाड नगरिकन, हामी यहाँ त छौँ, यहाँ भएकोमा यहाँ हेरिरहँदा केही छैन, आफ्नो फेसबुक पेजमा गएर एनसिबिएलको पेजलाई चाहिँ सेयर गरिदिनु भयो भने कमसेकम तपाईँबाट पनि अरू 10 यसलाई हेर्नुहुन्छ, शिक्षित हुनुहुन्छ, प्रशिक्षित हुनुहुन्छ, यो कानुन लगानी गर्नमा चाहिँ कानुनको परिपालना गर्नमा हामीलाई सहयोग पुग्छ, यति भन्दै आज विशेष हामीले यो गरेका छौँ। यो पछाडि हामी तपाईँहरूलाई एउटा भनेको चाहिँ सहकारीको साइबर सेक्युरिटीको कुराको बारेमा एउटा क्लास लिएर आउँदैछौँ, सहकारीमा सोसियल अडिटको बारेमा पनि अर्को छलफल लिएर आउँदैछौँ, त्यस्तै एउटा लिडरसिपको अथवा मोटिभेसनको अर्को एउटा क्लासेसहरू लिएर आउँदैछ, हामी वर्कआउट गरिरहेका छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यो प्रकारले यसमा सहभागी भइदिनु हुन, आफ्नो चाहिँ कुराहरू राखिदिनु हुन, क्वेसनहरू राखिदिनु हुन अनुरोध गर्छु। रामबाबु सर, हरि सर पनि आइपुग्नु भयो जस्तो मलाई लागेको छ, अब कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। हुन्छ, हरि सरलाई नि मैले देखिसके, हरि सरलाई पनि स्वागत छ। सबैलाई नमस्कार, मेरो अलिक ढिलो भयो, ठिक छ सर, हामी सुरु गर्दैछौँ, एकछिन म अलिकति तयारी गर्छु अनि त्यसपछि सरलाई दिन्छु है सर। भइहाल्छ सर, हजुर। र म अब यो बद्री सरले हामीलाई धेरै जानकारी दिइसक्नु भएको छ, हामी यस्तो कार्यक्रम यो मात्रै होइन योभन्दा अगाडि पनि गर्दै आएका छौँ र यो लकडाउनको उपयोग गर्ने क्रममा सुरु गरेको अनलाइन तालिम प्रभावकारी भएको हामीले सुझाव पाएका छौँ, त्यसको आधारमा हामी उत्प्रेरित हुँदै अरू कार्यक्रमहरूको पनि तय गर्दैछौँ। अर्को हप्ताको लागि हामीले तयारी गर्दै गरेको विषय अघि बद्रीसरले भनिसक्नु भएको छ भने यो कार्यक्रमलाई छोटो मिठो बनाउने प्रयास जारी छ र छोटो रूपमा मैले देखिरहेको छु हाम्रो थुप्रै सञ्चालकज्यूहरू पनि अहिले हामीसँग सँगै सहभागी हुनुहुन्छ। म सबैजनालाई हार्दिक स्वागत गर्दै छोटो यो उद्घाटनको लागि 2 बोल्दिनँ हुन, म यस ब्याङ्कका सञ्चालक एवं तालिम शिक्षा तथा समान उपसमितिको संयोजक सरिता म्याडमलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद रामबाबुजी, सबैमा मेरो नमस्कार। मैले हरि नेपाल सरलाई स्वागत पनि गरेँ। यो सहकारीमा सम्पत्ति शुद्धिकरण निवारण समस्या र समाधानका उपायहरू हामीले चाहिँ त्यसबारेमा आजको तालिम गर्न लागिरहेका छौँ। प्रशिक्षण राष्ट्र ब्याङ्कका निर्देशक, उपनिर्देशक र अहिले अर्थ मन्त्रालयमा कार्यरत हुनुहुन्छ आदरणीय हरि नेपाल सरबाट यो कार्यक्रममा सहभागिता जनाउनु हुने, जुमबाट सहभागिता जनाउनु हुने सम्पूर्ण अहिले हामीसँग लगभग 350 मैले देखिरहेको छु 350 विभिन्न सहकारी सङ्घ संस्थाका पदाधिकारीज्यूहरू अनि कर्मचारी साथीहरू, सबै अभियन्ताहरू, हाम्रै सहकारी ब्याङ्कका सञ्चालकज्यूहरू पनि मैले देखिरहेको छु सबैजनालाई चाहिँ यो कार्यक्रममा हामीले सिकेका कुराहरू आफ्ना संस्थामा कार्यान्वयन गर्नका लागि यसले हामीलाई सहजता ल्याउँछ। हामी यी कुराहरू अहिले यो फुर्सदको मौका भन्छौँ, अहिले हामी COVID-19 हामीलाई घरमा बसाएको छ, यो मौकामा पनि हामीले केही ज्ञान हासिल गरेर पछि हामीले आफ्नो संस्थामा कार्यान्वयन गर्नलाई सहज हुन्छ भनेर राष्ट्रिय सहकारी ब्याङ्कले विभिन्न प्रशिक्षणहरू गराउने क्रममा यहाँहरूकै मागलाई, यहाँहरूले नै माग बढी गर्नुभएको विषयलाई हामीले छनौट गर्ने गरेका छौँ। अझै पनि थप यहाँहरूले जे भन्नुहुन्छ, जस्तो खालको तालिम यहाँहरूलाई चाहिन्छ, अघि बद्रीजीले भन्नुभएको छ, जस्तो तालिम यहाँहरूलाई चाहिन्छ सहकारी ब्याङ्कले क्रमशः 2 पछाडि यो तालिम गर्नको लागि तयारी गर्दैछ। तालिम विभागका प्रमुख रामबाबु जी यहीँ हुनुहुन्छ, उहाँले पनि यो यसलाई एकदमै मसिनो गरी हेरिरहनु भएको छ र यो आज सहकारीमा सम्पत्ति शुद्धिकरण निवारण विषयमा तालिममा यहाँहरू आउनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै समय धेरै नलिइकन
शुभकामना व्यक्त गर्दछु। यहाँहरूको तालिम अन्तिम समय यहाँहरू रहनुहुनेछ, भोलिसम्म यो तालिम हाम्रो रहनेछ, यहाँहरू फेरि भोलि पनि सहभागिता जनाउनुहुनेछ। 500 जनाको क्षमता हो क्यारे होइन रामबाबु सर? 500 जनाको क्षमता अहिले हाम्रो जुमभित्र रहेको छ, फेसबुक लाइभ हामीले सबैको माग अघि बद्रीजीले भनिसक्नु भएको छ, सबै सहकारी कर्मीहरूको मागलाई ध्यानमा राखेर हामीले फेसबुक लाइभ पनि गरेका छौँ। हामी टेक्निकल्ली पनि केही अवरोध आयो भने हाम्रो टेक्निकल टिम नवीनजीको टिम एकदम स्ट्यान्ड बाई रहेको छ, यसलाई चाहिँ हामीले व्यवस्थित गरेर लानुपर्छ, किनभने धेरै जुममा आएका नराम्रा कुराहरूलाई पनि हामीले सुनिरहेका छौँ, त्यसलाई चाहिँ हामीले सर्ट आउट पनि गरिरहेका छौँ। त्यसले मैले यो हाम्रो टेक्निकल टिम पनि तयार छ भन्ने जानकारी गराउँदै यहाँहरू सबैलाई शुभकामना दिँदै यो तालिमलाई सुरुवात गर्नको लागि रामबाबुजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद धन्यवाद रामबाबुजी। धन्यवाद धन्यवाद सरिता म्याडम। अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ र म अलिकति अनुरोध चाहिँ यहाँहरूलाई मैले पहिला पनि गरेको थिएँ, अहिले पनि म त्यो अनुरोध दोहोऱ्याउन चाहे, यो सबैको लागि चाहिँ होइन, क्षमा चाहन्छु अरूलाई अन्यथा लागेमा। यो जुममा आफ्नो आफूले लगइन गर्दाखेरि अथवा यो कनेक्सन मिलाउँदाखेरि चाहिँ एकपटक सोध्छ के नाममा चाहिँ यो लगइन गर्ने अथवा कनेक्ट गर्ने भनेर सोधेको हुन्छ। त्यो सोद्धाखेरि चाहिँ त्यहाँ ड्राफ्ट अथवा उसले एउटा केही लेखिदिएको हुन्छ, सामान्यतया मोबाइल अथवा ल्यापटपमा जे नाम छ त्यही देखाइदिएको हुन्छ, त्यसमा चाहिँ हामीले एडिट गर्न सक्छौँ र अहिले पनि सायद तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ होला। यो चाहिँ आफ्नो नाम नै लेखेर आइदिनु भयो भने यो देख्दाखेरि फोटो देख्दा अथवा सहभागी भएको मोबाइलको नाम ल्यापटपको नाम देखिनुभन्दा आफ्नै नाम देखियो भने राम्रो हुन्छ भन्ने कुराको लागि चाहिँ म छोटो अनुरोध गर्दै अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। र आज हामीसँग हुनुहुन्छ हरि नेपाल सर। हरि नेपाल सर नेपाल राष्ट्र ब्याङ्कमा उपनिर्देशक पदमा कार्यरत हुनुहुन्छ र हाल अर्थ मन्त्रालयमा यो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यकै लागि अर्थ मन्त्रालय अन्तर्गत रहेर कार्यरत हुनुहुन्छ र यसभन्दा अगाडि पनि हामीले थुप्रै कार्यक्रममा राष्ट्रिय सहकारी ब्याङ्कले उहाँलाई आमन्त्रण गरेर सहकारी अभियान सहकारी कर्मीहरूको माझमा उहाँका सन्देशहरू पुर्याइरहेका छौँ र यो ठुलो मासमा चाहिँ आज हो, योभन्दा 700 जना सहभागी हुनुभएको योभन्दा अगाडिको र त्योभन्दा अगाडि सानो सानो तालिमहरूमा पनि उहाँले थुप्रै सेसनहरू लिइसक्नु भएको छ र हरि सरले मसिनोसँग यहाँलाई बुझाउने प्रयास गर्नुहुन्छ तर यो अनलाइनको लागि चाहिँ हामी पनि भर्खर भर्खर सुरुवात गर्दैछौँ, अभ्यासरत छौँ र हरि सर पनि सायद नयाँ नयाँ नै हुनुहुन्छ होला। यसलाई प्रविधिको प्रयोगमा चाहिँ हामी अलिकति नयाँ भए पनि विषयमा हरि सर पोख्त हुनुहुन्छ र यो विषय पस्किने क्रममा सहकारीका लागि चाहिएका सबै कुराहरू उहाँहरूलाई ज्ञान छ र सहकारीसँग उहाँले पहिला पनि छलफल गर्नुभएको आधारमा कस्तो कुराहरू आवश्यक छ भन्ने कुरा पनि बुझ्नु भएको छ र हरि सरले बिस्तारै भन्दै जानुहुन्छ। त्यसमा हामी बिचमा केही प्रश्न छ भने जिज्ञासा छ भने कृपया यहाँले च्याट बक्समा गएर यहाँ सोध्न सक्नुहुन्छ र त्यो च्याट बक्समा भएको कुरालाई हामी समराइज गर्ने अथवा सम्बोधन गर्ने प्रयास गर्छौँ। यदि आजको यहाँको जिज्ञासा आज सम्बोधन गर्न सकेन भने भोलि भए पनि हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। यसरी हामी बिस्तारै छलफल गर्दै जान्छौँ। यहाँको सहभागिताको लागि म हार्दिक आभार प्रकट गर्दै हरि सरलाई अब यसपछि अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। हरि सर धन्यवाद सर। सुनिएछ सर। सर्वप्रथम त म सहकारी ब्याङ्क परिवारप्रति र परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस्तो समयमा यो खालको कार्यक्रम प्रविधिको सहयोग लिएर आम सहकारी अभियानकर्ता समक्ष पुग्ने गरी पुर्याउने गरी आयोजना गरिदिनु भयो, यो साह्रै खुसीको कुरो हो। सरिता म्याडमलाई आभार व्यक्त गर्दछु र बद्री सरलाई मेरो विशेष आभार छ। भरत सर त बिचमै हुनुहुन्छ। यति भन्दै यहाँलाई मैले पनि व्यावसायिक सहकारी अभियानको नमस्कार चढाउँदै अगाडि बढ्ने अनुमति चाहे। आज हामीले अब म विषयवस्तुमै प्रवेश गर्न चाहन्छु। हामीले छलफल गर्न खोजेको विषय कुनै नौलो नभएर हामीले 8-10 वर्षदेखि अभ्यास गर्दै आएको विषय हो। यसमा हामी धेरै पहिले पनि सहभागी भइसकेका छौँ भन्ने मलाई लागेको छ र कतिपय नभएका पनि हौँला। हामी सबैलाई समेट्ने गरी सबैलाई मिल्ने गरी हामी छलफललाई अगाडि बढाउँदै लैजाउँ। यो विशुद्ध छलफल हो। मलाई थाहा भएका केही कुराहरू यहाँहरू समक्ष मैले चाहिँ प्रस्तुत गर्ने प्रयास गर्नेछु।
र यहाँहरुलाई थाहा भएका कुराहरू मैले आफूले यहाँहरुबाट जान्ने उत्सुकता राख्दछु र यसरी एकअर्का बीचमा यो ज्ञानलाई आदान प्रदान गर्ने मोडल बनाऊ आजको भन्ने मेरो विशेष अनुरोध हजुरहरूसँग छ। अर्को दोस्रो कुरा चाहिँ के त भन्दाखेरि चाहिँ यो प्रस्तुति गर्दै जाँदाखेरि जो जिज्ञासा यहाँहरूमा उत्पन्न हुन्छ त्यस लागि उहाँ सरले भने जस्तै हाम्रो भरत सरले भने जस्तै कमेन्ट बक्समा राखौँ। हामी बिचमा भनौँ आधा एक घन्टा भएपछि त्यसलाई ब्रेक गरेर त्यसमा हामी जान पनि सक्छौँ र त्यहाँ अब हाम्रो बद्री सरले जे तय गर्नुहुन्छ त्यो अनुसार हामी अगाडि बढौँला। मलाई पनि के ठिक लाग्छ त भन्दाखेरि चाहिँ आधा एक घन्टाको बिचमा हामीले आफ्ना हाम्रा प्रश्नलाई राखेर त्यसलाई समाधान गर्दै गयौँ भने हामीलाई हामीमा पनि अझ स्फूर्ति आउँछ जस्तो मलाई लाग्छ। त्यसैले यसलाई बढीभन्दा बढी सहभागितामूलक बनाऊँ भन्ने अनुरोध गर्दै म आफ्नो विषयमा प्रवेश गर्न चाहन्छु र त्योभन्दा अगाडि सहकारी ब्याङ्क र सहकारी ब्याङ्कको समग्र परिवार सञ्चालक समिति र हाम्रो जुन व्यवस्थापन हुनुहुन्छ उहाँहरूप्रति पुनः आभार व्यक्त गर्दछु। अब म अलिकति अगाडि विषयमा प्रवेश गर्न चाहन्छु। यहाँहरूले अलिकति स्लाइडमा मैले लगेँ लान चाहन्छु। यो आजको प्रस्तुतिमा हामी धेरै विषयहरू छलफल गर्दैनौँ। यसको अर्थ भन्न खोजेको मैले यो होइन कि हामीलाई चाहिने छलफल गर्दैनौँ भन्न खोजेको होइन, चाहिने सबै छलफल गर्छौँ तर हामी धेरै डिटेलमा जान कति सकौँला भन्ने मेरो चाहिँ पहिलोचोटि भएकोले उहाँले पनि अघि भन्नुभयो हामीले मिटिङहरू त धेरै गऱ्यौँ यसरी आम जनसमुदाय पुग्ने गरीको कार्यक्रममा चाहिँ मैले पनि यसरी सहभागी भएको छैन, यो पहिलो पटक हो। त्यसैले आज हामीले छलफल गर्दा मूलत केमा केन्द्रित हौँ भनेर सोच्दाखेरि मैले केही बुँदाहरू यहाँ राखेको छु। यो बुँदाहरू कसरी निर्माण गरिएको छ त भन्दाखेरि हामी 350-350 अहिलेै छौँ, अब 500 हामी पुगौँला भन्ने हाम्रो सोच जुन अघि सरले भन्नुभयो। अब यस्तो सबै सहभागीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ एकै खालको नहुनसक्छ भनेर सबैलाई समेट्ने ढङ्गले कसैले पहिले नि धेरै थाहा पाइसक्नु भएको हुनसक्छ र उहाँहरूलाई अलिकति इरिटेसन जस्तो पनि हुनसक्ला, त्यसको लागि म क्षमा प्रार्थी छु। र कसैलाई नयाँ पनि हुनसक्ला तर सबैलाई समेट्ने ढङ्गले पुरानलाई पनि केही नयाँ कुरा थपियोस् र नयाँलाई त स्वाभाविक रूपमा हुने नै भयो, त्यस ढङ्गले मैले यहाँ चाहिँ यो डिजाइन गरेको छु। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु हामी सुरु गर्नेछौँ केबाट त भन्दाखेरि यो सम्पत्ति शुद्धिकरण भनेको विषय नै के हो भनेर सामान्य छलफल चाहिँ हामी गर्छौँ। यस यो गर्नुको अर्थ छ, त्यो अर्थ के हो त भन्दाखेरि यसको महत्त्वलाई यसको विषयवस्तुलाई हामीले बुझेपछि हामीले गर्नुपर्ने काममा कुनै समस्यै छैन। अहिले जे जति बजारमा सम्पत्ति शुद्धिकरण निवारणका सम्बन्धमा आएका समस्या भनेर हामीले सुनिरहेका छौँ ती मूलत कानुन नियम निर्देशनले गरेका समस्या भन्दा पनि हामीमा कतै कतै यस विषयप्रतिको आशंका बढी भएर हो कि वा हामीले कानुन वा चाहिँ हाम्रो यसका चाहिँ निर्देशनहरू भन्दा पनि अरू कुरा बढी सुन्यौँ कि भन्ने ढङ्गले आएको देखिन्छ। त्यस कारणले यी आएका समस्यालाई हामी हल गर्दै जानेछौँ, समस्यालाई राखौँ, समस्यालाई हल गरौँ। आज चाहिँ यो चाहिँ सिक्ने वा लेक्चरिङ मेथडमा जाने भन्दाखेरि पनि हामी एकअर्कामा रहेका समस्या र दुविधालाई हल गरेर अब चाहिँ जति पनि आज हामी यहाँ सहभागी भएका छौँ त्यतिले चाहिँ फेरि यसबारेमा चाहिँ समस्या यो विषयमा समस्या हो भयो भन्ने अवस्था नपरोस् भन्ने म चाहन्छु र यी कुराहरू समेट्ने मैले निवेदन यहाँहरूसँग गर्नेछु भन्ने देखाउन चाहन्छु। म सुरु गरौँ अलिकति सम्पत्ति शुद्धिकरणको निवारणको उद्देश्य के हो भन्ने कुरामा सुरु गरौँ। धेरै ठुलो कुरै होइन यो बडो सामान्य कुरो हो। यो सम्पत्ति शुद्धिकरण निवारण भन्ने विषय धन विरुद्धको विज्ञान होइन, हामीले एकदमै स्पष्ट हुन जरुरी छ। कता कता बजारमा कहिलेकाहीँ अलिक बढी नै व्यग्रताका बीच पनि यस के सुनिन्छ भने यसले त धनकै विरुद्ध, धनार्जनकै विरुद्ध, सम्पत्तिकै विरुद्ध, प्रणालीकै विरुद्ध काम गर्छ कि क्या हो, यसले देशको अर्थतन्त्रलाई नै समस्यामा लान्छ कि क्या हो, यसले मेरो संस्थालाई नै समस्यामा लान्छ कि क्या हो, मेरो क्षेत्रलाई नै समस्यामा लान्छ कि क्या हो भन्ने खालको गुनासो पनि आएको देखिन्छ। त्यो गुनासो आज चिरिनुपर्छ, यथार्थमा त्यस्तो होइन, यो धन विरुद्धको विज्ञान होइन। यति कुरा म फेरि निवेदन गर्न चाहन्छु, सम्पत्ति शुद्धिकरण निवारण जसलाई हामीले अङ्ग्रेजीमा एन्टी मनी लन्ड्रिङ भनेका छौँ एएमएल भन्ने विषय धन विरुद्धको विज्ञान होइन, धनलाई अझ बढाउने, प्रोत्साहित गर्ने, धन कमाउनलाई सहयोग गर्ने विज्ञान हो, हामीले यसरी लिइदिनुपर्छ
भन्ने मेरो निवेदन छ। यो कुराको पुष्टि आज र भोलिको छलफलबाट हामी गर्ने प्रयास गर्नेछौँ र पुष्टि हुनेछ। मैले यति यहाँहरू समक्ष निवेदन गरेँ। त्यसैले अब यस्तो यो विषयमा सहकारी किन बिचमा आयो त भन्दाखेरि चाहिँ जो मान्छेमा इन्टरप्रिनरसिप छ, जो मान्छेमा केही गरौँ भन्ने जागरण जोस छ, तिनलाई सहयोग गर्ने काम सहकारीको पनि हो। अझ हाम्रो देशको कन्टेक्स्टमा सहकारीको आम जनता बिचमा ठुलो पहुँच रहेको छ। यस्तो ठुलो 34,000 सदस्य संस्था भएको एउटा चाहिँ संरचना देशलाई भोलि कुनै पनि अहिले पनि काम लागेको छ, भोलि कुनै पनि कालखण्डमा चाहिँ यसलाई चाहिँ हामीले सही ढङ्गले प्रयोग गरेर अगाडि लान सक्यौँ भने हाम्रो देशको विकास जुन लक्ष्य हामीले सोचेका छौँ, अहिले कोभिडले केही समस्या त गरेको छ, त्यस त्यहाँ पुग्नलाई धेरै ठुलो समस्या पर्छ जस्तो लाग्दैन। यति ठुलो संरचना स्वतस्फूर्त जनस्तरमा आउनु सामान्य कुरा चाहिँ मलाई लाग्दैन। त्यस कारणले यसलाई यस सहकारीलाई हामीले सही सदुपयोग गर्नुपर्छ। सही सदुपयोग गर्ने सिलसिलामा सहकारीले के काम गर्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। सहकारीले गर्ने मूलत भनेको दुईवटा काम हो, एउटा भनेको बचत लिने वा निक्षेप लिने, अर्को भनेको त्यसको लगानी गर्ने हो। यसरी बचत वा लगानी बचत लिएर वा लगानी गरेर जुन चाहिँ एउटा उद्यमशील वर्गलाई यसले चाहिँ सहयोग गरेको छ त्यो अभूतपूर्व छ। त्यसमा त्यो काम गर्ने सिलसिलामा कतै यो सम्पत्ति शुद्धिकरणको विषय पनि लागू गर्नुपर्छ कि भन्ने सोच यहाँ मात्र होइन संसारमा नै छ। त्यही अनुसार हाम्रा कानुनहरू पनि निर्माण भएका छन्, त्यसैको वरिपरि रहेर हामी छलफल गर्नेछौँ। अर्थात् केही गर्नलाई होइन, यहाँलाई फेरि म निवेदन गर्छु, सम्पत्ति शुद्धिकरण निवारण धन विरुद्धको विज्ञान होइन, धन कमाउनलाई सहयोग गर्ने जसरी सहकारले गरेका छ, ब्याङ्कले गरेका छन्, अन्य वित्तीय संस्थाहरूले गरेका छन्, त्यसै गरी सहयोग गर्ने शास्त्र हो। यसले यो धनको विरुद्ध छैन, एकदम स्पष्ट हामी तल्लो स्तरसम्म हुन जरुरी छ। र यसले थप सहयोग नै गर्छ, हामीलाई सबल नै बनाउन योगदान गर्छ भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ। कसरी म बताउँछु बिस्तारै यहाँहरू समक्ष। नम्बर एक, नम्बर दुई, धन विरुद्धको विज्ञान त होइन यो भन्ने मैले भने, त्यो त कसरी, यो कुरामा म प्रकाश पार्न चाहन्छु। कसैले पनि कसैको प्रगतिप्रति कुनै पनि देश बाधक हुँदैन, यो पनि देशले लागू गरेको प्रणाली हो, देशले लागू गरेको प्रणालीको जनताको लागि हो, जनताको भलाइ नै देशको भलाइ हो। धन कमाउनु पाप होइन, धन कमाउनै पर्छ, त आवश्यक छ। तर कुरो के हो भने धन त कमाउने, धनी त हुने नाममा कसरी धन कमाउने, कस्तो धन कमाउने भन्ने विषय चाहिँ सबैको चासोको विषय हो। कुनै एउटा पदाधिकारीले कुनै गैर कानुनी काम गरेर, अर्थात् हाम्रो कन्टेक्स्टमा भन्ने हो भने भ्रष्टाचार गरेर घुस खाएर धन कमाउँछ भने त्यो धनको विरुद्धको विज्ञान चाहिँ यो हो। मेहनत गरेर कमाएको, परिश्रम गरेर कमाएको धनको विरुद्धको विज्ञान सम्पत्ति शुद्धिकरण निवारण होइन। खालि के हो त भन्दाखेरि गैर कानुनी काम गरेर कसैले धन कमाएको छ भने त्यस विरुद्धको विज्ञान चाहिँ सम्पत्ति शुद्धिकरण निवारण हो। र सहकारी अब बिचमा किन आए त भन्दाखेरि चाहिँ त्यस्तो धन ब्याङ्क वित्तीय संस्थामा नै जान सक्छ, त्यस्तो धन सेयर बजारमा पनि जान सक्छ, त्यस्तो धन बिमा क्षेत्रमा पनि जान सक्छ, त्यस्तो धन घर जग्गा क्षेत्रमा पनि जान सक्छ, त्यस्तो धन चाहिँ सहकारीमा जान पनि जान सक्छ, र त्यस्तो धन अन्य क्षेत्रमा पनि जान सक्छ। त्यसैले हामी सबै एक तालले लाग्न सक्यौँ भने यस्ता गलत क्रियाकलाप गर्ने व्यक्तिहरू निरुत्साहित हुन्छन्, राम्रा क्रियाकलाप गर्ने मान्छेहरू उत्साहित हुन्छन्, र हामीले अपेक्षा गरे अनुसारको सुशासन कायम हुन्छ भन्ने हाम्रो मात्र विश्वास होइन, संसारको विश्वास हो। त्यसैले यो विषय धनको पक्षको विषय हो भनेर बुझिदिनु हुन अनुरोध गर्छु। खालि कसको विरुद्ध हो भन्दाखेरि चाहिँ विरुद्ध चाहिँ गैर कानुनी तरिकाले कमाउने धनको विरुद्ध हो। मान्नुहोस् म सरकारी कर्मचारी हुँ, म सरकारी कर्मचारी भएको नाताले मलाई जे कुरा गर्न निषेध गरिएको छ म पदीय हैसियतले, त्यो काम मैले गरेँ, त्यसबाट आर्जन गरेँ भने त्यो धनको विरुद्धको यो विरुद्ध यो विज्ञान हो। यसरी कमाएको धनलाई हामी कालो धन भन्छौँ,
अवैधानिक आर्जन भन्छौँ। त्यसै गरी व्यावसायिक जगतमा हामीले हेरौँ, व्यावसायिक जगतमा मूलत के भनिएको छ भन्दाखेरि चाहिँ व्यवसाय गर्दा उद्योग धन्दा सञ्चालन गर्दाखेरि जे जस राजस्व त बुझाउनु पर्छ। बजारमा अपचलन हुने खालका अभ्यासहरू गर्नु हुँदैन। मानु कसैले गर्यो, यो मान्छे हो, संसारमा कसैले कसैलाई मान्छेमाथि चाहिँ सिस्टमले मान्छेलाई बाँध्ने हो, मान्छेप्रति 100% विश्वस्त भएर यो मान्छे 100% ठिक छ, यो मान्छे 100% बेठिक छ भन्न सकिँदैन संसारमा। मान्छेको स्वभाव जन्मजात नैसर्गिक रूपले नै एक परिस्थिति जन्य हुन्छ, त्यस कारणले चाहिँ सिस्टमले मान्छेलाई बाँधेर चलाउने हो जुनसुकै देशमा जहाँ पनि जहिले पनि। त्यसैले यो सिस्टम हो मान्छेलाई सही तरिकाले चलाउन, मान्छेलाई अगाडि बढाउन चाहिँ एउटा चाहिँ बाटो देखाउने, त्यस गैर कानुनी तरिकाले आर्जन गरेको धन छ भने त्यसको विरुद्ध यो लाग्छ। अन्यथा मेरो पैतृक सम्पत्ति थियो, मैले 58 सालमा कोरोना आयो त्योभन्दा अगाडि चाहिँ कृषिजन्य कामबाट क्रियाकलापबाट चाहिँ मैले आर्जन गरेको थिएँ, त्यसपछि निश्चित सीमाको छुट आयो, त्यो छुटभन्दा कमै आर्जन गरेको थिएँ भनेर देखाइएको सम्पत्तिमा यो सम्पत्ति शुद्धिकरण निवारण भन्ने विषय आकर्षित हुँदैन। यो हेलो सर, आइरहेछ साउन्ड? आइरहेछ हजुर, ठिक छ सर। म अब अलिकति विषयमै प्रवेश गर्न चाहन्छु, यो ब्याकग्राउन्डलाई यतिमै राख्दै। सम्पत्ति शुद्धिकरण भनेको के हो भन्नेमा अलिकति हामी छलफल गरौँ। धेरै ठुलो कुरो होइन यो, म एकदम चाहिँ सरल शब्दमा निवेदन गर्न चाहन्छु। हजुर हरि सर, हजुर सर, सुनिए छ? सुनिया छ, त्यो स्लाइड सो गर्न पाए हुन्थ्यो भन्ने फिडब्याक आछ साथीहरूबाट। हजुर, त्यो स्लाइड सो गर्न पाए हुन्थ्यो भन्ने आछ सरको? ए हजुर, त्यो स्लाइड चाहिँ हजुर सिङ्गल स्लाइड देखाउने गरी स्लाइड स्लाइडमा म धेरै अगाडि गएको छैन। हजुर ठिक छ, अहिले ब्याकग्राउन्ड मात्रै यहाँहरू छ, निवेदन गरिरहेको छु। स्लाइड यति हो, यहाँ देखिया छ अहिले? तल गएर त्यो अरू स्लाइड पनि देखियो, एउटै मात्र ठ्याक्क देखिन्छ भने देखियो सर, यहाँ आइसकेको छैन भयो सर? अब आज हामीले हाम्रो क्षेत्रलाई हेरेर मैले बनाएको प्रेजेन्टेसन यस्तो छ, इम्प्लिमेन्टिङ एएमएल सेफ्टी मेजर्स इन द कोअपरेटिभ सेक्टर भनेर बनाइएको छ। मैले खालि अघि ब्याकग्राउन्ड अलिकति निवेदन गर्ने हजुरहरूसँग प्रयास गरेँ, ब्याकग्राउन्ड अलिकति एब्स्ट्राक्ट थियो, तर त्यसलाई मैले अपरेसनल ढङ्गले बिस्तारै निवेदन गर्दै जानेछु। यो हेडलाइन अन्तर्गत मैले आज प्रस्तुति गर्न खोजेका विषयहरू अघि हजुरहरूलाई निवेदन गरेको छु। खालि यसको उद्देश्य के हो, यसका तत्त्वहरू के हुन्, यो विषय कार्यान्वयन गर्न चाहिँ विभिन्न देशमा रहेका निकायहरू के कस्ता छन्, कति छन्, र हाम्रो देशले अवलम्बन गरेको कानुनी र अन्य अभ्यासहरू, अन्य रिक्वायरमेन्टहरू के छन्, ती कुराहरू, अनि सहकारी संस्थाले चाहिँ संस्थामा यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्दा के गर्नुपर्छ, र यसको इम्प्लिमेन्टेसन प्रभावकारी ढङ्गले गर्न के गर्नुपर्छ भन्ने विषयहरू मूलत छन्। त्यसै गरी अहिले हामीले छलफल गर्दै जाँदा के लाग्न सक्छ त भन्दाखेरि चाहिँ आज र भोलिको छलफलबाट यहाँहरूमा एउटा जिज्ञासा एउटा के पलाउन सक्छ त भन्दाखेरि चाहिँ अलिक धेरै फराकिलो छ कि क्या यसको क्षेत्र भन्ने पनि लाग्न सक्छ। त्यो फराकिलो क्षेत्रलाई हाम्रो सीमित साधन स्रोतले भ्याउने गरी
धेरै खर्चिलो पनि नबन्ने गरी मितव्ययी तरिकाले यो प्रणालीको उद्देश्य कसरी मिट गर्न सकिन्छ भन्ने कुराका लागि हामी रिस्क बेस एप्रोचको पनि छोटकरीमा छलफल गर्नेछौँ। यद्यपि रिस्क बेस एप्रोच भन्ने कुरा आफैमा अलिकति जटिल छ, ठुलो छ, त्यसको पहलो पनि हामी पछि पनि छलफल गरौँ। अनि के गर्दाखेरि चाहिँ यसमा सफल हुन्छ, संस्थागत रूपमा सफल हुन्छ, राष्ट्रिय रूपमा सफल हुन्छ, र वास्तवमा भन्नुपर्छ भने भन्दाखेरि चाहिँ अन्तिममा व्यक्तिगत जोखिमबाट पनि हामी कसरी बच्न सकिएला, यो यो कुराको बारेमा हामी छलफल गर्नेछौँ। मैले यति हजुरहरूसँग निवेदन गरेँ। अब म फेरि अहिलेकै कुरामा आउँछु। अहिलेको कुरा अलिक भेग जस्तो लागे पनि त्यसलाई म अलिकति कङ्क्रिटाइज गरेर भन्ने प्रयास गर्छु। सम्पत्ति शुद्धिकरण निवारणको उद्देश्य कसैको धन विरुद्ध सम्पत्ति विरुद्ध जथाभावी जाइ लाग्नु होइन। खालि यसको उद्देश्य गलत धनलाई टार्गेट गर्नु मात्रै हो। गलत धन संसारमा विष सरह हो। विष रोपेर अमृत फल्छ भन्ने परिकल्पना कहिलेकाहीँ हाम्रा हामीले पढ्न लेख्न सुन्न पाउँछौँ, त्यो चाहिँ संसारमा अहिलेसम्म सत्य नभए जस्तो मलाई लाग्छ, यो फल्दैन। अझ धनको मामलामा त जो मान्छेसँग विष छ, विष रुपी धन छ, उसले हाम्रो प्रणालीलाई यथाभावी प्रयोग गरेर दुई चार वर्ष के न हो जस्तो देखाइदिएर त्यसपछि के गर्छ त भन्दाखेरि चाहिँ आफ्नो स्वार्थपूर्ति गरेर स्वार्थ हिँडेपछि हामी फेरि उही थाङ्नामा आइपुग्छौँ। त्यस कारणले हामी सतर्क हुन जरुरी छ, यस्ता अफवाहको पछाडि लागिहाल्नु आवश्यक छैन। त्यसैले म यहाँसँग निवेदन गर्न चाहन्छु, सम्पत्ति शुद्धिकरण निवारण गलत धन विरुद्ध मात्र हो, अरू कुनै पैतृक धन विरुद्ध होइन वा चाहिँ आर्जन गरेको धन विरुद्ध होइन। अब एक स्टेप अगाडि जाउँ। सम्पत्ति शुद्धिकरण भनेको अघि मैले निवेदन गरेँ, कालो धनलाई सेतो बनाउनु हो। कालो धनलाई सेतो कसरी बनाइन्छ वा कालो धनै के हो, फेरि एकचोटि छलफल गरौँ। कालो धन अरू केही पनि होइन, कालो धन भनेको खालि जुन काम नगर्नु भनेको छ, कानुनले वर्जित गरेको छ, जो गर्दा अपराध हुन्छ भनेको छ, जसको कारणले जसको अपराध गरेर त्यो व्यक्तिलाई त फाइदा होला तर राज्यलाई, संस्थालाई, आम नागरिकलाई घाटा पुग्छ, उसको भाग खोसिन्छ, र कुनै व्यक्तिले त्यो सम्पत्ति आफ्नो बनाउन प्रयास गर्छ, यसरी कुनै धन आर्जन गरिन्छ भने त्यो कालो धन हो। मैले अघि नै निवेदन गरिहालेँ, सरकारी कर्मचारीलाई, सरकारी वा सार्वजनिक पदाधिकारी जो राजनीतिक र कर्मचारीको तहमा हुन्छन् उहाँहरूलाई विशेषतः भनिएको के छ त भन्दाखेरि आफ्नो कामको सिलसिलामा भ्रष्टाचार नगर्नु, घुस नखानु भनिएको छ। मानौ कसैले हाम्रा घरमा, हाम्रो देशमा वा अन्य देशमा यस्ता घटनाहरू घटेका छन्, त्यो भन्दा भन्दै पनि घटेका छन्, त्यसैले हामीलाई संस्था चाहिएको, कानुन चाहिएको, कार्यान्वयन गर्ने निकायहरू चाहिएको, किनभने मान्छे आफै मात्रै कन्ट्रोल भएर बस्न सक्दैन, साधु हुन धेरै गाह्रो छ मान्छेलाई, अनि त्यसैले सिस्टमले बाँध्नुपर्छ भन्ने संसारको सोच हो। त्यसैले के त भन्दाखेरि त्यसरी आर्जन गरौँ भने त्यो धन कालो धन हो, अर्थात् घुस खाएर भ्रष्टाचार गरेर कमाएको धन कालो धन हो। व्यवसायिक जगतलाई भनेको राजस्व जति तिर्नुपर्छ तिर्नुपर्छ, बजारमा यताकता गर्नु हुँदैन, त्यस्तो गरेर आर्जन गरिन्छ भने त्यस्तो धन कालो धन हो। हामी आम मानिसलाई के भनिएको छ हाम्रो कानुनले भन्दाखेरि, कसैलाई नठग्नु, कसैलाई नछल्नु, कसैको चोरी नगर्नु, कसैको डकैती नगर्नु, कसैका धन कमाउनु, मतलब कसैको ज्यान नलिनु, कसैले यस्ता अपराध गरौ र यो अपराध गरेर आर्जन पनि गरौ भने त्यो धन कालो धन हो। हामीले यति मात्रै बुझिदिनुपर्छ, त्योभन्दा अर्थ केही होइन। ज्यान कसैले मारो मारेन भन्ने विषय प्रचलित कानुनको विषय हो, तर सम्पत्ति शुद्धिकरण निवारणको विषय होइन। सम्पत्ति शुद्धिकरणको निवारणको विषय चाहिँ कतिखेर मात्रै उठ्छ त भन्दाखेरि चाहिँ कसैले ज्यान मारो र ज्यान मार्नुको उद्देश्य चाहिँ के थियो त भन्दाखेरि ऊबाट सम्पत्ति लिनु, उसको सम्पत्ति हडप्नु, भने त्यसरी आर्जन गरेको धन चाहिँ कालो धन हो। यस्तो कालो धन चाहे भ्रष्टाचार गरेर आएको होस्, चाहे व्यापारिक विचलनबाट आएको होस्, चाहे अन्य जघन्य अपराध गरेर आएको होस्, यस्तो धन चाहिँ यस्तो धन कालो धन हो। यस्तो कालो धन सिधै बजारमा लान सकिँदैन, सिधै मान्छेका अगाडि गएर देखाउन सकिँदैन, सिधै व्यवहारमा ल्याउन सकिँदैन। त्यसैले के गर्छन् त यस्तो मान्छेहरूले भन्दाखेरि चाहिँ यो धनलाई विभिन्न बहानामा देशका निकायहरूमा प्रवेश गराउँछन्, चाहे त्यो सहकारी होस्, चाहे त्यो ब्याङ्क होस्, चाहे त्यो बिमा होस्, चाहे त्यो अन्य कुनै क्षेत्र होस्। हो, यो उनीहरूले प्रवेश गराउने जुन लुकी छिपी वा ढाँटी छली जुन हामी हाम्रो सिस्टममा प्रवेश गराउने काम गर्छन्, त्यतिखेर सहकारी पनि यसको सम्भावनाको क्षेत्रभित्र परेको पर्ने हुनाले हामीले
अन्य निकाय जस्तै अन्य क्षेत्र जस्तै यस्तो धन कतै मेरो संस्थामा त आइरहेको छैन भनेर हेर्ने प्रणाली विकास गर्नु, त्यो विकास गर्नलाई के गर्नुपर्छ भन्ने कुराको छलफल गर्नु हाम्रो आज र भोलिको मुख्य उद्देश्य हो। हामी यसैमा केन्द्रित हुने प्रयास गर्नेछौँ। मैले यो कुरा यहाँहरूलाई निवेदन गरेँ, फेरि अलिकति आउँछु। कालो धन गैर कानुनी काम गरेर आर्जन गरेको धन हो, जुन कानुनले वर्जित गरेर गर्ने काम गरेर आर्जन गरेको धन हो, त्यस्तो धनलाई शुद्धिकरण गर्ने प्रयास सम्पत्ति शुद्धिकरण हो। त्यस्तो शुद्धिकरण गर्ने प्रयासलाई छिन्न भिन्न पार्ने, पहिचान गर्ने, त्यस्ता मान्छेलाई पहिचान गरेर कारबाहीको दायरामा ल्याउन गरिने सरकारी र निजी सहकारी र समग्र क्षेत्रको प्रयास सम्पत्ति शुद्धिकरण निवारण हो। एन्टी मनी लन्ड्रिङ, मनी लन्ड्रिङ भनेको चाहिँ कालो धनलाई सेतो बनाउने, कालो धन भनेको गैर कानुनी काम गरेर आर्जन गर्ने वा चाहिँ आपराधिक काम गरेर आर्जन गर्ने, अनि त्यस्तोलाई शुद्धिकरण गर्ने सम्पत्ति शुद्धिकरण, अनि त्यस्तो धन शुद्धिकरण गर्न लागौ कि भनेर शङ्काले हेर्ने, शुद्धिकरण गर्दैछ कि गर्दै छैन भनेर एउटा प्रणालीको माध्यमबाट हेर्ने, त्यसलाई पहिचान गर्ने, पहिचान गरेर सरकारी निकायमा रिपोर्टिङ गर्ने, जुन हामी छलफल गर्नेछौँ पछि, अनि त्यो रिपोर्टिङका आधारमा अनुसन्धानहरू जाँचबुझहरू गर्ने, अनि गरेको रहेछ भने कारवाहीको त्यस्तो चाहिँ कालोधनलाई सेतो बनाउने काम गरेको रहेछ भने त्यसलाई कानुनको दायरामा ल्याउने कामलाई चाहिँ हामी एन्टी मनी लन्ड्रिङ भन्छौँ, अर्थात् सम्पत्ति शुद्धिकरण निवारण भन्छौँ। यो फन्डामेन्टल कन्सेप्ट यहाँहरूले बुझ्न जरुरी छ। यो यसमा स्पष्टता आइसकेपछि हामीले के गर्नुपर्छ भन्ने कुरा ठुलो समस्या हुँदै होइन। सहकारी क्षेत्रले अहिले जुन अभ्यास जुन प्रयास गरेको छ सम्पत्ति शुद्धिकरण निवारण लागू गर्न, त्यो वास्तवमा उत्साहप्रद छ। मैले त विगत 4-5 वर्षदेखि एकदम नजिकबाट हेरेको छु, धेरै कुरामा समन्वय गर्ने वा चाहिँ सहकार्य गर्ने अवसर पनि पाएको छु, महासङ्घ थ्रु, अन्य सङ्घ, केन्द्रीय सङ्घहरू थ्रु, यो ब्याङ्क थ्रु, हाम्रो सहकारी विभाग थ्रु, तालिम केन्द्रमा को माध्यमबाट पनि। त हेर्दाखेरि मलाई के लागेको छ भनेदेखि धेरै ठुलो प्रयास सहकारीहरूले गरेका छन्। यद्यपि के देखिन्छ भन्नुहुन्छ भने कतै त्यो विषयवस्तुको बुझाइमा अलिकति समस्या भएर सिस्टमेटिक अभ्यास प्रयास हुन नसकेको कारणले अलिकति जोखिम बाँकी नै छ कि भन्ने सन्देह चाहिँ मेरो मनमा पनि छ। आज र भोलिको हाम्रो छलफलबाट त्यसलाई हामी कम गर्न सक्छौँ कि भन्ने मेरो आशा छ। यसमा केही दुविधा छ यहाँहरूकोमा भनेदेखि पछि नो यहाँ कमेन्ट लेखेर पठाइदिनु होला। खालि दुईवटा कुरामा धेरै बनाएको छैन, धेरै बोलेको छु, खालि एउटै कुराको वरिपरि घुमेको छु। त्यो घुम्नुको कारण छ, तात्पर्य छ, यो मैले मेरो मनदेखि नै बनाएको छु यहाँ भन्ने प्रयास गरेको छु। किन भन्नुहुन्छ भने यो यति बुझियो भने अरू यहाँले आफै गर्नुहुन्छ। एउटा ए भन्ने सहकारीले बनाएको सिस्टम, सिस्टम भनेको खालि आइटी मात्र होइन, ओभरअल फङ्सनल मेकानिजम, र बी भन्नेले बनाएको एउटै हुनुपर्छ भन्ने छैन, फरक फरक हुन सक्छन् तर प्रभावकारी हुनुपर्छ। यो विषयको उद्देश्य प्राप्ति गर्ने जसरी यहाँले व्यवसायिक क्षेत्रमा गर्नुहुन्छ त्यसै गरी यसमा पनि फरक फरक देखिए पनि यदि उद्देश्य प्राप्ति भयो भने त्यसले केही फरक पर्दैन। न्यूनतम कुरा मात्रै सरकारले तोक्ने हो जो तोकिदिएको छ, बाँकी कुरा यहाँहरूले गर्नुपर्छ। मैले यति यहाँहरूसँग निवेदन गरेँ। यो कन्सेप्टमा, यो कन्सेप्टको व्याख्यामा, विवेचनामा यहाँहरूलाई कहीँ दुविधा छ भने कमेन्टमा क्वेसन राख्नुहोला, म फेरि पनि प्रयास गर्नेछु, पटक पटक प्रयास गर्नेछु यसलाई चाहिँ स्पष्ट पार्न। मैले यति निवेदन गरेँ र म अलिकति अब अगाडि बढ्न चाहन्छु। यहाँ यो यतिलाई चाहिँ मैले कन्सेप्चुअल पार्टलाई यति नै रोक्ने प्रयास गरेँ। दोस्रोमा जाउँ, यो बारम्बार मैले जहाँ पनि छलफलको क्रममा भन्ने सेयर गर्ने गरेको विषय हो, के हो त यो सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको उद्देश्य? यो धेरै ठुलो कुरो होइन। यहाँहरू सबैलाई म एउटा चाहिँ सरल शब्दमा निवेदन गर्न अनुमति चाहन्छु। सहकारी अभियान कर्ताहरूको लागि, अभियान कर्मीहरूको लागि यो ठुलो कुरो हुँदै होइन। खालि के हो, यसको मुख्य उद्देश्य के हो? हामी धेरै ठुलो देशले संसारले के गर्नुपर्छ त्यो नसोचौँ अहिले। मेरो टाउको मैले, मेरो जोखिम मैले, टाउको कसरी जोखाउने जोगाउने, जोखिम कसरी कम गर्ने, मेरो टाउकामा आएको जोखिम मैले कसरी कम गर्ने, सकेसम्म लिँदै नलिने त संसार चल्दैन जोखिम नलिकन, तर टाउकामा आएको जोखिम कसरी कम भन्दा कम लिने, यसको उद्देश्य यति हो। यहाँले धेरै ठुलो यसले देश बनाउँछ, यसले अन्तर्राष्ट्रिय वित्तीय प्रणालीको रक्षा गर्छ, मैले यहाँ लेखे जस्तो त्यहाँ पुग्नु पर्दैन। हामीले जब यसरी सोध्छौँ यो विषयको इम्प्लिमेन्टेसन आफै सुरु हुन्छ। यदि हामी एउटा उदाहरणबाट सुरु गरौँ,
जोखिम कहीं हुँदैन अरूतिर हामीले धेरैतिर ख्याल गर्नु पर्दैन यो सम्पत्ति शुद्धिकरण जोखिम जोखिम कहाँ हुन्छ सहकारीले गर्ने काममा हुन्छ काम के हो मुख्य त दुईवटा तिनवटा छ नि यहाँहरूको काम एउटा काम भनेको बचत लिनु बचत लिँदाखेरि धेरै कुरा ख्यालै गर्नु परेन बचत लिँदाखेरि सदस्य बन्नु पर्यो सदस्य बन्न जुन यहाँहरूले प्रक्रिया अवलम्बन गर्नुभएको छ नाम थर ठेगाना पेसा व्यवसाय हाम्रो मिनिमम रिक्वायरमेन्ट यति हो यो त यहाँहरूले गर्नुभएकै छ यहाँ धेरै ठुलो कुरो कुनै चिन्ता गर्नुपर्ने जुन जरुरी नै छैन तर यहाँ कहाँनिर हाम्रो अलिकति बढी समस्या ओभरअल क्षेत्रमा देखिएको छ भने यो सब कागजी काम गर्न हामी धेरै अगाडि छौँ गरेका पनि छौँ त्यसले आधारभूत एउटा आधार स्तम्भ त हामीलाई दिएको छ तर त्यो बचतको नाममा आएको रकम जुन छ त्यसलाई पछिसम्म पनि के कसो हो है भनेर हेर्ने एउटा सिस्टमेटिक प्रणाली चाहिँ हामीसँग कम छ त्यो भनेको मतलब आइटी इन्स्टल गर्नु भन्या होइन ठुलोले गर्नु पनि पर्ला हाम्रो अपरेसनल प्रणालीमा हाम्रो गर्ने दैनिक जो डे टु डे काम छ त्यो काममा को सिलसिलामा यो पनि झसक्क दिमागमा सम्झिने हाम्रो कर्मचारीहरूको चाहिँ एउटा रोल एन्ड रेस्पोन्सिबिलिटीमा पर्यो भने यति नै हो गर्नुपर्ने यहाँभन्दा धेरै गर्नु भनेकै छैन यसमा हरि नेपाल भन्ने मान्छे मेम्बर बन्यो हरि नेपाल भन्ने मान्छे मेम्बर बनिसकेपछि उसले पैसा पनि ल्यायो उसको ब्याकग्राउन्ड पनि हेऱ्यौँ हामीले कागजमा केवाईमा लेखेको पनि हेऱ्यौँ त्यो हेर्दाखेरि चाहिँ एउटा सामान्य खालको चाहिँ जागिर खाएर जीविकोपार्जन गर्ने मान्छे रहेछन् भने भन्ने पनि हामीलाई थाहा भयो हो यो अनुभव हुनु पर्यो ए जागिर खाएर जीविकोपार्जन गर्ने मान्छे रहेछन् है हरि नेपाल भनेर जब सहकारीले मतलब विश्लेषणको एउटा निष्कर्षमा पुग्छ त्यहाँको स्टाफ पुग्ने अवस्था आउँछ सिस्टमले त्यो कुरा उसलाई गर्न बाध्य गराउँछ त्यतिखेरै सम्झनुहोस् यस यो 51% समस्या हल भयो धेरै चिन्तित हुने विषय यो हुँदै होइन हामीले बढी चिन्ताको विषय यसलाई बनायौँ यसका केही कारण छन् हामी छलफल गर्छौँ आज र भोलि त्यसलाई निदान गर्नै पर्छ हामीले त्यत्रो ठुलो चिन्ता गर्नुपर्ने विषय होइन खालि केही सिस्टमेटिक कमजोरी हामीसँग भएको कारणले चिन्ता भयो भने त्यो सिस्टमलाई बनाऊँ अपरेसनल कुराका केही कमी भएर भएको छ भने त्यो अपरेसनल कुरालाई अलिकति बढाऊँ अरू किन चिन्ता गर्नु पर्यो हाम्रो काम त सदस्य बनाउने पैसा सदस्यहरूको सङ्कलन गर्ने त्यसलाई चाहिँ एउटा निडी पिपलहरूलाई निडी उद्यमीहरूलाई लगानी गर्ने अनि त्यसबाट चाहिँ देशको आर्थिक विकासमा कन्ट्रिब्युट गर्ने सँगसँगै व्यक्तिगत विकास क्षेत्रीय विकास संस्थागत विकास त भइ नै हाल्छ यति हो हाम्रो उद्देश्य त हो यसमा हामीले धेरै चिन्ता गर्नु पर्दैन सहकारीको सहकारीको काम वा व्यावसायिक काममा यो एएमएलले कहिले बाधा विरोध गर्दैन खालि हामीले सुरुको चरण भएको कारणले अलिकति सिस्टमको अभाव भएको कारणले बुझाइमा केही अलिकति समस्या भएको कारणले अलिक डर जस्तो लागेको मात्र हो त्यस्तो यहाँहरू हुनुपर्ने जरुरी छैन म यसको पुष्टि गर्दै जानेछु अब अर्को कुरामा हामी जाउँ मैले अघि भने बचतमा बचत भन्ने यहाँहरूको एउटा प्रडक्ट हो सहकारीको प्रडक्ट हो ब्याङ्कसँग चाहिँ सयौँ प्रडक्ट सर्भिसहरू छन् हामीसँग सिम लिमिटेड छ फरक यति मात्रै हो गर्ने सबैले उस्तै हो त्यो बचत भन्ने प्रडक्टमा हिजो पहिले हामीलाई चिन्ता हुँदैन थियो के चिन्ता हुँदैन थियो भन्दाखेरि चाहिँ कहाँबाट ल्यायो कसरी ल्यायो हामी चिन्ता गर्दैन थियौँ हामी खालि के चिन्ता गर्थ्यौँ त एउटा मनमनै भित्रभित्रै भन्दाखेरि चाहिँ बचत त उहाँको सदस्यबाट लियौँ भोलि मायाका दिन दिन सक्ने गरी हामी व्यवस्थित बन्नुपर्छ है भन्नेसम्मको चिन्ता सहकारीमा पहिले थियो अब अहिले सानो एउटा के चिन्ता थपिदियो भनेदेखि चाहिँ बचत त आयो ल्यायौँ पनि यो हाम्रो व्यावसायिक सफलता पनि हो तर यो बचतको पछाडि कतै कुनै गैर कानुनी गन्ध त छ कि छैन भनेर एउटा चाहिँ के भन्ने एउटा शब्द छ अङ्ग्रेजीमा सिनिकल माइन्ड संवेदनशील एउटा आँखाबाट हेर्ने मात्र फेरि धेरै शङ्का गर्ने र लङ्का पुर्याउने होइन लङ्का जलाउने होइन खालि त्यस्तो हेर्ने दृष्टिकोण विकास गर्ने पद्धति संस्थामा भयो भने एएमएल 100% लागू भयो भनेर यहाँले सम्झिनु भए हुन्छ त्यसपछि यसले रिजल्ट दिन थालिहाल्छ त्योभन्दा ठुलो कुरो सोचेकै होइन अनि पैसा नलिनु भनेकै होइन कुनै पनि हामीले हाम्रो कानुन नेपालको कानुन ऐन हेर्नुभयो नियम हेर्नुभयो निर्देशन हेर्नुभयो विभागको भने सहकारीलाई पैसा नलिन कोही कसैबाट कहीँ रोकेकै छैन सहकारी ऐन बमोजिम जे जे हाम्रो क्षेत्राधिकार हो त्यसभन्दा बाहिर जान पाइएन त्योबाट अब त्यो बिजनेस तलमाथि कति हुने हो सहकारी ऐनको त्यो छुट्टै विषय हो आज हाम्रो त्यो विषय होइन त्यो ऐनमा संशोधन भयो भोलि केही कुरा आयो तलमाथि भयो भने त्यही अनुसार एएमएल लागू हुन्छ त्यहाँ
अहिले हामी सहकारी ऐनले दिएको म्यान्डेटभित्र एएमएल लागू गराउने प्रयास गर्ने हो, हामी त्योभन्दा बढी गर्ने होइन। भोलि त्यसमा बेसी भयो बेसी नै लगाउँला, त्यसमा कम भयो कम नै लगाउँला, त्यो दोस्रो कुरा हो, हाम्रो आजको छलफलको विषय भएन त्यो। त्यसैले के त भन्दाखेरि चाहिँ हिजोको चिन्ता खालि उसलाई फिर्ता आएको दिन गर्न सकिन्छ कि सकिँदैन भन्ने थियो भने आज पैसा त आयो तर यो पैसा सहिष्ठ छ भनेर यसो मनमा मनले एकचोटि सोचिदिने। धेरै मतलब चाहिँ मेजोरिटी मान्छेहरूमा कुनै समस्या हुँदैन, हामी यो कुरामा स्पष्ट हुनुपर्छ। केही मान्छेमा समस्या हुन्छ जो यहाँहरूले अरू बेला पनि भोग्नु भएको हुन्छ, तर हिजो अस्ति त्यस्तो समस्याको रिपोर्टिङ कुनै दुर्घटना भएमा मात्रै गर्नु पर्थ्यो भने अहिलेको फरक के हो भन्नुहुन्छ भने त्यस्तो शङ्कास्पद व्यवहार देखियो भने शङ्कास्पद के हो अहिले हामी छलफल गरौँ हाम्रो हिसाबमा हाम्रो फाइनेन्सियल ट्रान्जेक्सन हिसाबमा आज र भोलि गरेर भोलि आउला सायद त्यो त्यस्तो त्यस्तो देखियो भने त्यसको रिपोर्टिङ गर्नुपर्ने कानुनी दायित्व चाहिँ यहाँहरूमाथि सिर्जना भएको हो, नयाँ कुरा भएको यति नै हो। यिनै दुईवटा कुरा नयाँ हो, त्योभन्दा कुनै थप नयाँ कुरा एएमएलले ल्याएको होइन। सहकारी संस्थाले गर्नुपर्ने कामको हकमा, तर अपराधको हिसाबले हो भने यो देशको वित्तीय अपराध नियन्त्रण गर्न, वित्तीय सुशासन कायम गर्न, देशमा समृद्धि ल्याउन चाहिँ कानुनले डाइना के अरे चाहिँ एउटा नयाँ डाइमेन्सन लिएकै हो। त्यसमा चाहिँ हामीले हाम्रो दुई मत छैन। तर सहकारी संस्थाको भूमिका, त्यसमध्येमा सहकारी संस्थाको भूमिकाको कुराको विचार गर्ने हो भने धेरै कुरै छैन, खालि के त मेम्बर बनाऊ, जो मिनिमम रिक्वायरमेन्ट छ त्यसलाई पुरा गरौँ। त्यो मिनिमम रिक्वायरमेन्ट धेरै ठुलो कुरो छैन, त्यो फर्मेट यहाँले सहकारी विभागको निर्देशनमा हेर्नुभयो भने पनि अनुसूचीमा हेर्नुभयो भने त्यो धेरै ठुलो कुरो छैन, त्यो गर्न सकिन्छ, कसैले पनि अहिलेसम्म यसमा समस्या भयो भन्नुभएको छैन। कतिपय कुरा हलै गर्न नसक्ने हुन्छन्, त्यतिखेर सम्भव नहुन हुनसक्छ, जस्तै त्यो चाहिँ एउटा मान्छेको विश्लेषणबाट आउने कुरा हुन्छ, कुनै आधारभूत नागरिकता को जस्तो डकुमेन्ट भन्ने हुँदैन, बाबुआमाको नाम वा हजुरबा हजुरआमाको नाम भने जस्तो हुँदैन, त्यस्ता कुरामा थाहा छैन कसैलाई भने थाहा छैन, त्यो लेख्नुपर्छ भन्ने जरुरी छैन। जब सदस्यलाई पनि थाहा छैन भने थाहा छैन, तर थाहा हो नहुनुपर्ने कारण के हो भनेर चाहिँ हाम्रो कर्मचारीले एकचोटि सोच्ने परिस्थिति चाहिँ हाम्रो आन्तरिक कार्यप्रणालीमा हुनुपर्छ। यति थपेको हो, केही अर्थ गरे होइन, खालि पैसा आयो त्यसमा मात्रै खुसी नहौँ, कस्तो खालको पैसा आयो भनेर अलिकति सशङ्कित हौँ, सशङ्कितमै होइन सोचौँ भन्ने मात्रै हो। अनि फेरि कस्तोमा सशङ्कित हुने त, के अब 5,000 ल्यायो सशङ्कित हुने, 5,00,000 ल्यायो सशङ्कित हुने, 5,00,000 ल्यायो सशङ्कित हुने, त्यस्तो होइन। त्यसैले मैले अघि निवेदन गरेका थिएँ, हजुरलाई देखाएको थिएँ एउटा लिस्ट अफ डिस्कसन भनेर, त्यसमा के भन्छ भने रिक्स बेस्ड एप्रोचमा सशङ्कित हुने है। एउटा भैँसी पालक किसानले दुईवटा भैँसी पालेको किसानले चाहिँ जम्मा गर्न ल्याएको 5,000 रुपियाँमा हामीले कुनै सन्देह गर्नुपर्ने म त 99% कारण देख्दिनँ। खालि उहाँको हकमा के गरिदिनु पर्यो, उहाँको हकमा त्यो केवाईमा हाम्रो जुन फर्मेट छ राम्रै भरिदिनु पर्यो। तर कहिलेकाहीँ के हुन्छ, मान्छे कसैको पनि केही भरोसा चाहिँ स्वभावजन्य हिसाबले पनि गर्न नसकिने हुनाले हाम्रो प्रणालीमा त्यो मान्छे भोलि कतै बिग्रिन त बिग्रिँदैन, बिग्रियो भने मैले कसरी हेर्ने भन्ने खालको चाहिँ एउटा सिस्टमेटिक एप्रोच हुने चाहिँ व्यवस्था गरिराख्नुपर्छ, यति मात्रै भनेको। अब यहाँहरूले गर्नुपर्ने अर्को सोचौँ, यहाँले गर्नुहुने अर्को भनेको ऋण कर्जा लगानी गर्नुहुन्छ। सहकारीका यावत कुरामा एएमएल आकर्षक हुँदैन, मूल यसका जुन प्रोडक्ट छन् सर्भिस छन् त्यसमा बढी आकर्षित हुन्छ। अब हामी कर्जा प्रवाह गर्छौँ जो हिजोदेखि गर्दै आएका थियौँ, पहिले हाम्रो चिन्ता के हुन्थ्यो भने कर्जा प्रवाह नगरौँ सहकारी चल्दैन, सहकारीको उद्देश्य पुरा हुँदैन, यसैका लागि सहकारी कानुन ल्याएको हो देशले पनि, हामी सबै यही कारणले लाएका हौँ, हाम्रो व्यक्तिगत पनि त्यहाँ स्वार्थ होला, संस्थागत पनि स्वार्थ होला, सहकारी अभियानको पनि एउटा स्वार्थ होला, लगानी नगरौँ भएन, गरौँ पैसा कहिले तिर्ला, तिर्ला कि नतिर्ला भन्ने एउटा फाइनेन्सियल रिक्स हामी जहिले पनि हेर्ने गर्थ्यौँ, त्यसमा हामी अभ्यस्त छौँ। कुनै पनि सहकारी देशमा यस्तो छैन जो यसमा अभ्यस्त नहोस्, एका दुई कोही मान्छे अब 37,000 कोही दुई एका दुई मान्छे फ्रडलाई निक्लिनु भनेको जहाँ जुन क्षेत्र निस्किरहेका हुन्छ। त्यसैले अब अहिले यसमा के थपियो त, सम्पत्ति शुद्धिकरणले के थपिदियो त भन्दाखेरि चाहिँ कर्जा पनि दिइयो, कर्जा के एउटा माथावरलाई दिइयो भन्ने कुरा फाइनेन्सियल पर्सपेक्टिभबाट पनि हेर्नु पर्यो। अर्को दोस्रो सँगसँगै त्यो माथावरको कुरा गर्दाखेरि होइन, यो कर्जा
जसरी लगिएको छ सही प्रयोग त हुन्छ, कतै आफूसँग भएको दुई नम्बरी धन मिसाउन त यो कर्जा लगिएको होइन भनेर मनमनै सोच्नु पर्यो। योभन्दा अरू धेरै ठुलो कुरो यसले माग्दैन। त्यो सोच्ने जसरी हामी लोन दिने बेलामा घर जान्छौँ, परिवारसँग कुरा गर्छौँ, सम्पत्ति हेर्छौँ, धितोको धितो लिने छ भने अनेक कुरा गर्छौँ नि, त्यसैमा त्यो सयवटा पद भनौँ 20 सोच्ने गरेका छौँ भने 21 आउनु पर्यो यसलाई। योभन्दा अरू केही गर्नु भनेकै होइन। त्यो पनि फेरि 5,000, 10,000, 50,000, 1,00,000, 5,00,000 लानेलाई भने हो र, जसको पृष्ठभूमि हेर्दाखेरि, जसको सोच हेर्दाखेरि हामी आफै सशङ्कित हुन्छौँ। त्यस्तामा बढी हेर्ने भनेको त्योभन्दा अरू केही गर्ने भनेकै होइन यसले। त्यसले हामी धेरै आतंकित हुने, हामी धेरै यो विषयप्रति सशङ्कित हुने, जुन बजारमा अब सबै एक क्षेत्रको कुरा गरे होइन मैले, कहिलेकाहीँ सुन्न पाइन्छ, त्यो चाहिँ यो कानुनमा लेखिए भन्दा फरक सोच हाम्रो मान्छेहरूमा आइरहेको छ। किन आएको हो त्यो चाहिँ आफ्नै रहस्यमय पनि देखिन्छ, नबुझेर पनि आएको हुनसक्छ। त्यसले कर्जा त दियो, कर्जा तिर्नु पनि भयो, तर कर्जा तिर्दाखेरि के आम्दानीबाटै कर्जा तिरिएको हो, वा ब्याज बढी भयो, वा घराइसी कारणले व्यवसाय गर्न सकिएन, वा अन्य कुनै कारणले गर्न सकिएन भनेर कतै कतै ऋण पान खोजेर तिरिएको हो, त्यसमा केही चिन्ता गर्नु पर्दैन। हामीले तिर्नु पैसा आएको कुरामा हामीले चिन्ता गर्ने नै होइन, तर गर्ने के त भन्दाखेरि कतै हिजो दुई नम्बरी धन उहाँसँग प्रशस्त थियो, त्यो दुई नम्बरी धन बजारमा देखाउन सक्नु भएको थिएन, बजारमा देखाउन एउटा बहाना चाहिएको थियो, त्यो बाहनाको सिलसिलामा उहाँले चाहिँ कर्जा देख्नुभयो, एउटा माध्यम कर्जा, एउटा भेहिकल कर्जा हुन्छ हुनसक्छ भन्ने उहाँलाई लाग्यो, अनि त्यो सहकारीका रिक्वायरमेन्ट पुरा गरेर उहाँ आउनुभयो, जुन हामीले हेर्न सक्ने प्रणाली नभएको कारणले हेर्दैनौँ। र फल त के भयो भन्नुहुन्छ भने, कहिले काम मान्नु न, हामी यसरी हेरौँ लागु औषध गरेको त्यस्तो हुँदैन सहकारीतिर यो, तर मैले उदाहरणको लागि यहाँलाई निवेदन गरेको, लागु औषध बेचेर चाहिँ पैसा आर्जन, धन सम्पत्ति आर्जन गरेको थियो, उसलाई देखाउन समस्या थियो, उसले एउटा लोनको बहाना गर्यो, प्रोजेक्ट बनायो, के गर्यो, कृषिजन्य वा अन्य कुनै प्रोजेक्ट बनायो, त्यहाँबाट पैसा लियो, त्यो पैसा ल्याएर खुरुखुरु तिरियो, भनेपछि उसको सम्पत्ति शुद्धिकरणको बाटोमा गयो नि। हो, यस्तोलाई रोक्नको लागि सम्पत्ति शुद्धिकरण निवारण रोक्न सकिँदैन संसारमा, फेरि सबैलाई थाहै पाउन सकिँदैन। फेरि हामीले हन्द, हामी ब्रह्मा विष्णु महेश्वर होइन, हामी थाहा पाउँदैनौँ सबै कुरा, थाहा पाउने क्षमता हामीसँग छैन। त्यसैले सिस्टमबाट हामीले मिनिमम कुरा हेर्न सक्ने वातावरण बनाउनु पर्यो, अनि त्यो बनाउँदाखेरि जति सिस्टमले भेट्छ भेट्छ, त्योभन्दा भेटेन, हाम्रो क्षमता हाम्रो काबुभन्दा बाहिरको परिस्थितिबाट चाहिँ गयो भने संसारमा ठुल्ठुला घटनाहरू यहाँले देख्नु भएको छ, आपराधिक घटनाहरू, देशैलाई तल्लमाथि पार्ने घटनाहरू पनि भएका छन्, त्यसमा त समग्र राज्य लाग्दा पनि सकेको छैन नि। त्यसको अर्थ हामीले हात खुट्टा छोड्ने भनेको होइन, हामीले गर्ने के भन्दा हामीले आफ्नो बेस्ट इफोर्ट गर्ने। त्यसैले सहकारीले हेर्नुपर्ने धेरै ठाउँै रहेन, के त डिपोजिट आउँदा त्यो पनि जोखिमको आधारमा, जोखिम भनेको के, जोखिमका आधार भनेको के, त्यो आज भइएछ भने आज नभए भोलि हामी छलफल गर्छौँ, त्यो एउटा ठुलो विषय छ, त्यसमा हामी विशेष ढङ्गले पनि हामी सल्लाह गरौँला होइन। अनि जोखिमको आधारमा हेर्ने हो, त जब जोखिमको आधारमा हामी जान्छौँ, म यति कन्फिडेन्स साथ यहाँहरूलाई किन भनिरहेको छ भने, यहाँहरूले हेर्ने मान्छे भनेको मलाई लाग्छ 10% पनि हुँदैन, यदा कदा अक्कल झुक्कल कोही फटाई गरेर निस्कनु, त्यसलाई अपरजट हेर्नु दोस्रो कुरा हो, तर नियमित रूपमा हामीले 5-10% भन्दा बढी सदस्यहरूको एकदम क्लोज भिजिलेन्स गर्नुपर्छ भन्ने, जब हामी यो अघि भने जस्ता कुराहरूलाई समेट्ने गरी हाम्रो आन्तरिक प्रणाली बनाउँछौँ र सहकारीमा लागू गर्छौँ, त्यो समस्या आउँदै आउँदैन। अहिले भएको के त भन्दाखेरि, हामी मान्छेका कुराबाट बढी प्रभावित भयो। केही मान्छेहरू छन्, केही वर्गहरू छन् देशमा, जसले के गर्छन् त भन्दाखेरि, यस्ता सिस्टमहरूलाई लागू हुनबाट रोक, कतै केही बाधा विरोध खडा गर्न सकिन्छ कि भने नियतवश हल्ला गर्छ र मुभमेन्ट चलाउँछन्। त्यो पटक पटक हामी हाम्रो देशले फेस गरेका छ, अरू देशले पनि फेस गरेका छ, यो नयाँ कुरो पनि होइन, त्यसलाई चिर्दै जानुपर्छ। हामीले त सहकारी अभियानलाई धेरै परसम्म लानु छ, हाम्रो देशको आर्थिक वृद्धिलाई धेरै परसम्म लानु छ। त्यस कारणले अहिले कोरोना छ, त्यो अलग कुरा हो, यो सही रहँदैन, तर हामी यो बेलामा हामीलाई चाहिने लङ टर्मका सिस्टम, यसै गरी जो सहकारी ब्याङ्कले जो सोचो बनायौँ यो फुर्सदको समय भनेदेखि, हामीलाई यो सम्पत्ति शुद्धिकरण निवारणको जोखिमबाट, जुन संस्थागत वा व्यक्तिगत जोखिम हुन सक्थ्यो, त्यसबाट हामी बच्न सक्छौँ। मैले निवेदन गरेँ, यहाँहरूले हेर्ने भनेको त्यही रहेछ। अहिलेसम्म कुरा गर्दाखेरि खालि मेम्बर आउँदाखेरि मेम्बर चिन्नको लागि मिनिमम रिक्वायरमेन्ट जो तोकिएको छ, त्यो पुगेन हेर्ने, त्यो पुर्याउने
त्यसमा धेरै ठुला कुरा लेखिएका छैनन्। म अहिले हजुरलाई स्पष्ट भन्न सक्छु चार पाँचवटा कुरा लेखिएका छन्। के त भन्दाखेरि चाहिँ नाम थर ठेगाना पेसा व्यवसाय, त्यसपछि उच्च जोखिम देखियो भने त उनको अलिक बढी। उच्च जोखिम भनेको को त्यो केही भन्न प्रयास गरिएको छ? हामी छलफल गरौँला भोलि उच्च जोखिम भनेको को भनेर, कस्तोलाई उच्च जोखिम भनिन्छ भनेर। त्यसैले यो उच्च जोखिमको सिलसिलामा कुरा गर्दाखेरि अलिक बढी नै स्पष्टता आवश्यक हुन्छ। हामी त्यो स्पष्टता कति गर्न सक्छौँ यो भिजुअल कार्यक्रममा म भन्न सक्दिनँ। अघि मैले बद्री सरसँग पनि कुरा भएको थियो, फेसबुक पनि अन गर्ने कि नगर्ने भनेर, दुविधा दुविधाको बिचमा धेरैले जानकारी पाउनुहुन्छ भन्ने कुरा गरिसक्नु भएपछि अनि फेसबुक पनि अन गरौँ त गरौँ न त भन्न त मैले भने, तर कतिपय कुरा चाहिँ हामी धेरै स्पष्ट हुन यो अनलाइनमा सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसैले म जनरल कुरा मात्रै बढी गर्ने प्रयास गरिरहेको छु। त्यसैले हजुरहरूले हेर्ने, फेरि दोहोऱ्याउँदैछु, मैले दोहोऱ्याउनुको कारण मैले यहाँ विषयवस्तु कम भएर समय लिन खोजेको होइन, यदि मतलब यी कुरा मूल ख्याल गरिदिउँ भन्न खोजेको हो। बचत आयो, निक्षेप आयो, हिजो अस्ति जस्तो आयो ठिकै छ मात्रै भनेर बस्ने भन्दा बस्नुको अतिरिक्त अब यो कतै केही यसको कुनै पृष्ठभूमि फरक छ कि भनेर हेर्ने। कर्जा तिर्यो, तर कर्जा त तिर्यो तर साँच्चै हामीलाई प्रपोजल पेस गरे जस्तै काम गरेर तिरेको हो वा अन्यथा छ पछाडि? संसारमा धेरै यस्ता मान्छेहरू छन् जसले ब्याङ्क, वित्तीय संस्था, सहकारी जस्ता संस्थाहरूलाई भेहिकल बनाउँछ। उनीहरूको प्रयास नै त्यही हुन्छ, उनीहरूको उद्देश्य नै त्यही हुन्छ, ताकि उनीहरू जुन पहिले जुन अपराध गरेर पैसा कमाए त्यो अपराधबाट नि बचुन्, पैसा पनि बचोस्, अनि त्यो पैसा र अपराधबाट बचेर आफूसँग धन सम्पत्ति पनि भएपछि त्यसको आडमा एकदम उच्च स्तरको जीवनयापन गर्न सकौँ वा अन्यथा केही हुनसक्छ त पैसाको आडमा भनेदेखि कतिपय देशमा त्यस्तो हुन्छ त्यो पनि प्राप्त गर्न सकौँ भन्ने सोचले प्रेरित भएका हुन्छन्। वो यिनको फन्दामा हामी नपर्ने प्रयास गर्नु नै सम्पत्ति शुद्धिकरण निवारण। मैले यति यहाँहरूसँग निवेदन गरेँ, त्यसैले फेरि आउँछु म एकचोटि। यसको उद्देश्यहरू के होइन? यति काम गर्ने, आफ्नो टाउकामा रहेको जोखिम कम गर्ने। जोखिम 100% निवारण हुँदैन संसारमा, कुनै पनि क्षेत्रमा हुँदैन, झन् फाइनेन्सियल सेक्टरमा त हुने सम्भावनै छैन। अरू क्षेत्रको तुलनामा बढी नै जोखिमपूर्ण क्षेत्र आफै हो यो। त्यसैले जब हामी सहकारीका पदाधिकारीहरू, सहकारीका सदस्यहरू यसरी बच्ने प्रयास गर्छौँ, स्वाभाविक रूपमा सहकारी यस्ता खालका अपराधिक व्यक्तिहरूको टार्गेट हुनबाट बच्छ, अपराधिक आर्जनहरूको टार्गेट हुनबाट बच्छ, अनि जब सहकारी सहकारी बच्दै जान्छन् त्यस कारणले सहकारी प्रणाली बच्छ, यसै गरी ब्याङ्किङहरू, ब्याङ्किङ क्षेत्रमा यसै गरी काम भयो भने ब्याङ्किङ प्रणाली बच्छ, इन्सुरेन्समा हितोपत्रमा हो भने त्यो क्षेत्र बच्छ, अन्तत गत देशको वित्तीय प्रणाली चाहिँ यस्ता मान्छेहरूको जोखिमबाट बच्छ र हामीले सोचेको आर्थिक पारदर्शिता कायम गर्न, सुशासन कायम गर्न र सही मान्छेलाई अगाडि बढाउन उत्प्रेरणा दिन, ढाडस दिन र गलतलाई निरुत्साहित गरेर चाहिँ राम्रालाई अगाडि बढाउन सक्छौँ भन्नु यो विषयको प्रमुख उद्देश्य हो। मैले यहाँहरूलाई यसमा निवेदन गरेँ। अब यसमा केही प्रश्न छ, यसमा केही दुविधा छ? हुन्छ सर, यहाँ अलि केही जिज्ञासाहरू यहाँ मुखमा आइपुगेको छ। हजुर सर, यो अब हामी भर्खर यो विषय उठान मात्रै गर्दैछौँ, कुरा त बाँकी नै छ, तैपनि जिज्ञासा चाहिँ अलि अलि प्रारम्भिक तहकै पनि आएको छ। हजुर, एजिटिज भनिदिउँ सर, एजिटिज भनिदिउँ, पछि समेटिन सक्छ जस्तो पनि लाग्छ। हजुर भन्नु त। यहाँ एकजनाले सोध्नु भयो एकता सहकारीबाट, पहिले हामीले कुनै पनि रिपोर्ट गरेका छैनौँ, हजुर, अब अहिले हामी पठाउन तयार छौँ, तर हामीले अहिलेको अबदेखिको मात्रै पठायो हुन्छ कि पहिलाको पनि पठाउनु पर्छ भन्ने चाहिँ मैले बुझेँ सर। अर्कोमा जाउँ त, अब अर्को के छ भने, अब हाम त्यो टिटिआर रिपोर्ट गर्ने भनेर भन्यो, तर कति कति दिनमा गर्ने, कहिले कहिले गर्नुपर्ने हो भन्ने कुरा भन्नुभएको छ। हजुर, यो पनि सायद समेटिने विषय नै हो जस्तो लाग्छ। हजुर सर, अर्को रिपोर्ट बुझाउने, यो सीमा कारोबारको रिपोर्ट गर्ने, शङ्कास्पद कारोबारको रिपोर्ट गर्ने भन्ने कुरा थाहा भयो, तर यो गर्ने होला भन्ने चाहिँ अर्को जिज्ञासा छ। हजुर, त्यस्तै गरी सहकारीमा शुद्धिकरणको फारम भर्नुपर्छ भन्ने अहिले सुनियो, तर यो फारम चाहिँ के हो भन्ने चाहिँ रमा बेलवासेले सोध्नु भएको छ। शुद्धिकरणको फारम अरे? हजुर, अहिले सुनियो भन्नु भएको छ। हजुर, फारम भर्नुपर्छ भन्ने थाहा पाइयो, तर क
कसलाई बनाउने भन्ने चाहिँ ए ल ठीक छ हजुर भने अर्को एउटा जिज्ञासा नि आइपुगेको छ हजुर त्यो सम्पत्ति शुद्धिकरणमा कसको के भूमिका हुन्छ होइन कार्यान्वयन गर्ने अधिकारीको काम कर्तव्य अधिकार बारे पनि बुझ्नु हुन्थ्यो त्यो प्रस्तुतिमा आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ हजुर अर्को पनि छ अहिले आइपुगेको यति छ सर यो सबै हामी पछि आउँछौँ यो अटोमेटिक आउँछ यसको जवाब जसले सोधिदिनु भयो एकदम खुसी लाग्यो उहाँहरू विषयभित्र प्रवेश गर्नुभयो र आफू उहाँ अझ यसले के देखाउँछ त भन्दाखेरि उहाँहरूले काम सुरु गर्नुभएको छ काम गरिराख्नु भएको छ खालि त्यहाँ काम गर्दा गर्दै केही निकासहरूमा समस्या परेको छ दुविधा भएको छ भन्ने मात्रै हो खालि एउटा प्रश्न बाहेक अरू प्रश्नको चाहिँ जवाब हाम्रो स्लाइडमा अटोमेटिक आउँछ पछाडि त्यस कारणले यसमा पछि नै निवेदन गरौँला अहिले एउटा शुद्धिकरणको फारम भन्ने कुरा चाहिँ आएको हुनाले त्यसलाई चाहिँ हामी पछि अब कति समेट्न सकिन्छ थाहा छैन तर अब हामी केवाएममा त आउँछौँ नै अनि शुद्धिकरणको फारम यहाँ अलिकति दुविधा भयो जस्तो लाग्छ मेरो भनाइले यो शुद्धिकरणको फारम भनेर अरू कुनैलाई भने होइन अहिले सदस्य बनाउँदाखेरि सदस्यको पहिचानको लागि जे फारम भरिराखेका छौँ हामीले त्यही नै मलाई लाग्छ यहाँले भराउनु भएको फर्मलाई यसो अनुमान गर्दाखेरि त्यही नै सम्पत्ति शुद्धिकरण निवारण ऐनले र सहकारी विभागले तोकेको फारम हो भन्ने मलाई लाग्छ यदि होइन रहेछ भने एकचोटि सहकारी विभागको निर्देशन र आफूले सहकारीले बनाएको फारम मिलाएर हेरिदिनु होला हामीलाई फरक फरक फारम चाहिँदैन हामीलाई खालि मान्छे चिने भयो सहकारी ऐन बमोजिम छुट्टै मान्छे चिन्ने फारम के अरे चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम छुट्टै मान्छे चिन्ने फारम भन्ने होइन हामी एएमएलको पर्सपेक्टिभ के हो भनेदेखि सही मान्छे सही ढङ्गले मान्छे चिन्न सकियो कि सकिएन भन्नको लागि चाहिने आधारभूत कुराहरूको एउटा फारम मैले अघि निवेदन गरेँ धेरै कुरा छैन नाम थ ठेगाना पेसा व्यवसाय मुख्य छ त्यसपछि अरू केही डिटेलहरू छ यो फारम भनेको हो यसमा दुविधा भएको छ भने म क्षमा चाहन्छु र अर्को फारम भनेको होइन सर अहिले अहिले बोल्दा बोल्दै भरेर अरू जिज्ञासाहरू पनि आइपुगेको छ सर सुनाऊ न त सुनाऊ अनि म अगाडि बढ्छु जस्तै कुनै संस्थाको ऋण चाहिँ असुली भयो तर ऋण तिर्दाखेरि जुन पैसाले चाहिँ ऋण तिर्यो त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको केसमा पर्यो भने ऋण चाहिँ ऋणमा चाहिँ के जोखिम आइपर्छ भन्ने एउटा जिज्ञासा छ हजुर त्यस्तै गरी देश र अर्थतन्त्र बचाउने सवालमा सम्पत्ति शुद्धिकरण बाधक बन्नु हुँदैन भन्ने चाहिँ यो सुझावको रूपमा आएको रहेछ सरले अघि यसलाई प्रष्ट पारिसक्नु भएको छ जस्तो लाग्छ हजुर अनि यो त गर्ने विषय हो म पनि पहिलोचोटि अब धेरै मान्छेहरूसँग यसरी फेस टु अनलाइन फेस गर्दैछु होइन अनि यसको बारेमा अझै हामी पछि भोलिसम्म पनि यो बाधकको कुरा त धेरै उठि नै रहन्छ हामी त्यसमा छलफल पनि गर्दै जाउँला र स्पष्ट पार्दै पनि जाउँला अरू पनि छ छ सर स्पर्धियाबाट के भन्नुभएको छ भने हजुर हामीले अधिकारी छनौट गरेर निर्देशिका तयार गऱ्यौँ राष्ट्र ब्याङ्क मेल गरेको हो कुनै प्रतिक्रिया आएन अब के गर्नु पर्ला भन्नुहुन्छ ए निर्देशिका बनाएर राष्ट्र ब्याङ्कमा मेल गरेको भन्नुभएको छ मेल गरेको भन्नुभएको छ ए हजुर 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 अनि अर्को पनि छ यो मङ्गलापुर साकोसबाट रामजीले सोध्नु भएको छ सीमा कारोबार तोकिए भन्दा बढी नभएमा रिपोर्ट पठाउनु पर्ने हो कि होइन त्यस्तै सुरज गेवालले भन्नुभएको छ कुनै अवैध तरिकाबाट धन कमाएर हाम्रो सहकारी संस्थाको ऋण तिर्यो यो त्यही अघिकै कुरा रहेछ मेम्बरको डिपोजिट बारे सोध्ने हामीलाई अथोरिटी कतिको हुन्छ भनेर सोध्नु भएको छ सर भेरी गुड क्वेशन मेम्बरको डिपोजिटको बारेमा सोध्ने अथोरिटी हामीलाई हुन्छ कि हुँदैन भन्ने उहाँको जिज्ञासा रहेछ रिपोर्ट पठाएपछि फोन वा अन्य कुनै माध्यमबाट खबर गर्न पर्छ कि पर्दैन अथवा मेल गर्दै मात्रै हुन्छ कि भन्ने कुरा चाहिँ फेरि अर्को ओम गिरीले सोध्नु भएको छ हजुर हस् अहिले यतिलाई समेटौँ होला ठिक छ सर यसमध्ये रिपोर्टिङका जति पनि कुराहरू छन् त्यो हामी पछि आउँछौँ खासमा भन्नु भने हाम्रो सुरु भएकै छैन आज हामी उद्देश्यमै छौँ खालि एउटा एएमएल बाधक बन्नु हुँदैन भन्ने कुरामा हामी एकदमै सजग छौँ बाधक बनाएको छैन बुझाइमा फरक परेको मात्रै छ अर्को के त कर्ज असुली पछिको जोखिममा हामी आउँछौँ नि पछाडि एनआरबीमा पठाएको भन्ने कुरामा पनि अलिक प्रश्न मैले त्यति धेरै त बुझिनँ बुझेको हो भने यो
निर्देशिका वा चाहिँ कार्यविधि खास गरी ऐनले भनेको कार्यविधि हो नीति कार्यविधि नीति कार्यविधि बनाइसकेपछि पठाउने पहिलो ठाउँ भनेको चाहिँ आफ्नो रेगुलेटर हो आफ्नो रेगुलेटर सहकारीमा अब कहाँ हो अब केन्द्रीय हो वा चाहिँ सङ्घ हो प्रदेश हो स्थानीय हो उहाँले त्यहाँ पठाइदिनु पर्यो एफआईयूलाई राष्ट्र ब्याङ्कमा पठाउने भनेको वित्तीय जानकारी इकाई हो दोस्रो आयत्त संस्था हो राष्ट्र ब्याङ्कभित्र रहेको यद्यपि राष्ट्र ब्याङ्कले रिसोर्सेसहरू सबै व्यवस्थापन गर्छ त्यसलाई त्यहाँ जानकारी दिने हो त्यहाँभन्दा थप उहाँले त्यसबाट अपेक्षा कुनै आइहाल्यो भने ठिकै छ नभए गरिराख्नु पर्दैन र एफआईयूको मुख्य कामको बारेमा अहिले हामी पछि चर्चा नै गर्छौँ त्यसकै आफ्नो छुट्टै स्लाइड छ यहाँ हामी छुट्टै विषय महत्त्वपूर्ण विषय पनि भएकोले त्यसमा हामी फेरि चर्चा गर्छौँ नि अब अझ असोली पछिको जोखिम भन्ने चाहिँ हाम्रो प्रस्तुतिमै आउने भएकोले अहिले हामी त्यसमा नजाउँ कि जस्तो लाग्छ हुन्न हुन्छ सर हुन्छ अगाडि जाउँ होइन अब म अलिकति छोटकरी यहाँ धेरै धेरै श्रोताहरूको के देखियो भनेदेखि उहाँहरू काममा लाग्नु भएको छ काममा लागेका परेका समस्यालाई टक टक भनिराख्नु भएको छ एउटा खुसीको कुरो छ त्यस कारण यसको हल गर्छौँ हामी अहिले हामी के गर्दैछौँ खालि ब्याकग्राउन्ड भन्दैछौँ जुन कतिपय ठाउँमा अनुपयुक्त पनि हुनसक्छ मैले यहाँ भनेको ब्याकग्राउन्ड काम मात्रै भने नि हुन्थ्यो होला तर अब धेरै प्रकारका धेरै प्रकृतिका हामी जम्मा भएको कारणले मैले यो सबै प्रबन्ध पूर्वक ढङ्गले भन्ने प्रयास मात्र गरेको हो अगाडि जाउँ यो विषयको उद्देश्यको बारेमा मैले निवेदन गरेँ हजुरसँग केही छैन यसको उद्देश्य वित्तीय प्रणालीलाई जोगाउने कोबाट जोगाउने गलत मान्छेबाट जोगाउने जब गलत मान्छेको हातमा जब देशको वित्तीय प्रणाली मूलत पर्न जान्छ त्यसपछि त्यो देश अविकास भ्रष्टाचार र सुशासनको ठ्याक्क अपोजिट हुने गरीको दिशामा उन्मुख हुन्छ त्यस कारणले हामीले जबसम्म आर्थिक क्रियाकलाप हरेक मान्छेको चाहना अधिकांश अहिले अपराधहरू हामीले हेऱ्यौँ भने हाम्रा अपराध अनुसन्धान गर्ने निकायहरूको चाहिँ तथ्याङ्कलाई हेऱ्यौँ र त्यहाँ भएभित्र रहेको विषयवस्तुलाई हेऱ्यौँ भने अहिले आजभन्दा 20-30 वर्ष अगाडि जस्तो जघन्य अपराधहरू जुन मात्रामा हुन्थ्यो त्यो सङ्ख्या घट्यो होइन सङ्ख्या त बढ्या छ तर फाइनेन्सियल क्राइमको सङ्ख्या यति धेरै बढ्यो यसको अर्थ के लाग्छ त भन्दाखेरि चाहिँ मान्छेहरू अहिले अपराधमा जो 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 संलग्न छन् उनको ध्येय सबैभन्दा बढी मेजोरिटीमा 50-60% भन्दा बढी जति पनि अनुसन्धान भएका चाहिँ हाम्रा चाहिँ अहिले अनुसन्धानकारी निकायहरूको अनुभव छ त्यो हेर्दाखेरि के देखिन्छ भने उनीहरू फाइनेन्सियल उनको टार्गेट छ अर्थ उनको टार्गेट छ पैसा जुन पैसा हामी सबै कहाँ घुम्दै फिर्दै आइपुग्छ त्यसैले देशको अर्थतन्त्र सही ढङ्गले अगाडि बढाउनको लागि देशको वित्तीय प्रणाली सही ढङ्गले अगाडि बढाउनको लागि त्यो कुरालाई निवारण नगरेसम्म वा कम नगरेसम्म हामी जान सक्दैनौँ त्यो गर्नु गराउनु नै यो प्रणालीको उद्देश्य हो त्योभन्दा अर्थ केही पनि उद्देश्य होइन त्यो कसरी बच्छ त भन्दाखेरि जब सहकारीको पदाधिकारीले सहकारीको मेम्बरले के सोच्छ त भन्दाखेरि मेरो टाउकामा कतै गलत मान्छेको कारणले जोखिम पाइरहेको छैन भनेर सोध्छ जब उसले त्यसरी सोध्छ यो समस्या धेरै हदसम्म आफै हल हुन्छ धेरै खर्चिलो प्रणाली विकास गर्नु पनि जरुरी छैन सामान्य आधारभूत कुरा गर्यो भने पुग्छ मैले यति यहाँहरूलाई निवेदन गरेँ अब यो कुरा यो स्लाइडमा जुन देखिएको छ के हो मनी लर्निङ के हो टेरोरिजम फाइनेन्सिङ भन्ने कुरा अघि मनी लर्निङको बारेमा कुरा गरिसक्यौँ हामी त्यसमा जानु जरुरी छैन टेरोरिस्ट फाइनेन्सिङ हाम्रोमा त्यस्तो चाहिँ सहकारी क्षेत्रलाई जोडेर धेरै कुरा गरिराख्नु पर्ने जरुरी छैन खालि म एउटा शाब्दिक कुरा मात्रै गर्छु यहाँ कसैले टेरोरिस्ट प्रकृतिका गतिविधिलाई सहयोग गर्यो भने त्यो फाइनेन्सिङ हुन्छ त्यसमा अहिले हामी सहकारी क्षेत्रमा विशेष ढङ्गले जानुपर्ने जरुरी छैन त्यस कारणले यसलाई त्यति धेरै ध्यान नदिउँ मैले अब निवेदन गर्नुपर्ने कुरा के छ भन्दाखेरि कसरी शुद्धिकरण हुन्छ त सम्पत्ति गलत आर्जन गरेको सम्पत्ति गैर कानुनी तरिकाले आर्जन गरेको सम्पत्ति कसरी शुद्धिकरण हुन्छ त भन्ने कुरामा छोटो एउटा निवेदन गर्ने प्रयास गर्छु जहिले पनि अर्थ वा पैसा वा धन सम्पत्ति चलायमान नै हुन्छ त्यो स्थिर रहँदैन यो संसारकै अब सिद्धान्त हो वा चाहिँ हेर्नु नेचर हो यसको हामी सबैले देखाएका छौँ चाहे त्यो सही धन होस् वा गलत धन होस् त्यस्तो धन मान्छेले जहिले पनि व्यवस्थापन गर्न चाहन्छ त्यो व्यवस्थापन गर्ने सिलसिलामा उसले बाटाहरू खोज्छ त्यो बाटाहरू खोज्ने क्रममा हेर्छ क्षेत्र जस्तै जम्मा गर्न लाने हो कि जम्मा गर्ने हो भने चाहिँ ब्याङ्क वित्तीय संस्था सहकारी चाहियो होइन सेयरमा कारोबार गर्ने हो कि भन्यो भने ऊ सेयर कारोबारतिर लाग्छ त्यसको लागि पनि ब्याङ्क वित्तीय संस्था आउनुपर्छ अहिलेको शेष अवस्था अनुसार जग्गामा जाने हो कि वा जुवातास खेल्न जस्तो गरेर चाहिँ कसिनोतिर पो जाने हो कि यस्तो सोध्छ नि मान्छेले
वा व्यापार व्यवसायमा गएर लगानी गरेर यसलाई यसको चाहिँ स्रोत लुकाउने हो कि यस्तो सोच्छ मान्छेले. त्यसैले जहिले पनि दुई नम्बरी गर्ने मान्छे, दुई नम्बरीबाट आर्जन गर्ने मान्छेको मुख्य ध्येय नै के हुन्छ हामीले बुझ्नुपर्ने भन्दाखेरि, कहाँबाट आर्जन गरेको हो, के स्रोतबाट आर्जन गरेको हो, त्यो स्रोतलाई लुकाउने, त्यो स्रोतलाई छल्ने, त्यो स्रोतलाई बदल्ने, त्यो स्रोतलाई हटाउने, अर्थात् भ्रष्टाचार गरेको छ भने भ्रष्टाचार गरेको होइन भन्न के गरी सकिन्छ, के गरी त्यसको विरुद्धमा प्रमाण जुटाएर मैले चाहिँ राम्रो काम गरेर आर्जन गरेको हो भनेर देखाउन सकिन्छ, त्यो प्रयास त्यस्तो मान्छेहरूले गर्छ. हामीले यहाँ ख्याल गर्नुपर्छ. त्यसैले हामी यो अपेक्षा नगरौँ, सहकारीमा कोही गलत मान्छे आयो, उसले चाहिँ लाखौँ रुपियाँ निक्षेप राख्ने योजनासहित आयो, मेम्बर पनि भयो, अब हामी के नसोच्यौँ त भन्दाखेरि हाम्रो भाउचरमा उनले सही कुरा डिक्लेयर गर्छन् भन्ने अपेक्षा हामीले गर्यौँ भने त्यो सधैँ सत्य हुँदैन. त्यसैले अघि मैले भन्दैछु एउटा खालको एक खालको सिस्टम हामीसँग हुनुपर्छ जसमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो ठिक त हो भनेर आफूले आफूलाई प्रश्न गर्छ, हाम्रो संस्थाभित्र प्रश्न उठाउँछ, उनका अगाडि प्रश्न उठाउँदैन. यदि उहाँ उनका अगाडि यस्तो प्रश्न उठाउनु भयो भने त उनले त पैसा त्यहाँ ल्याउँदा पनि ल्याउँदैन र तपाईँसँग रिसिभी व्यक्तिगत रूपमा साध्न पनि सक्छ. त्यो अवस्था हामीले आउनै दिनु हुँदैन. हामी त विशुद्ध प्रोफेसनल भएर कानुन बमोजिमका निम्नतम रिक्वायरमेन्टहरू जुन छन्, केवाईएम अघिको फारम जुन प्रश्न पनि सोध्नु भएको छ एकजनाले, त्यो फारम भरेर भाउचर भराएर अनि त्यसबाट पैसा लिने हो. तपाईँलाई लागेको शङ्का, अब त्यहाँ शङ्का आयो भने त्यसलाई रिपोर्टिङ गर्ने हो. रिपोर्टिङ कसरी गर्ने, कहाँ गर्ने, के गरी गर्ने, किन तपाईँले यहाँ सहकारीले यो चाहिँ चोरेर ल्याएको पैसा रहेछ, यो चाहिँ राजस्व ठग गरेर पनि ल्याएको पैसा रहेछ, यो चाहिँ भ्रष्टाचार गरेको पैसा ल्याएको छ भनेर चाहिँ पत्ता लाउन सक्दैन, कसैले अनुमान पनि गर्दैन. त्यो खालि के गर्न सक्छ, शङ्का गर्न सक्छ, खालि के गर्न सक्छ, सन्देह गर्न सक्छ, अविश्वास गर्न सक्छ. तर अविश्वासको प्रकट सदस्यमा गर्नु व्यवहारिक हुँदैन, उपयुक्त हुँदैन. त्यसले अघि एउटा प्रश्न पनि यहाँ आएको छ, अहिले हामी त्यसमा पछि आउँदाखेरि विस्तृत छलफल गर्छौँ, त्यससँग जोडिएर इभन कर्जा तिरेको, कर्जा भुक्तानी गरेको सवालमा समेत आएको छ. अनि त्यसैले हामीले एउटा नेचुरल डे टु डे जसरी व्यवहार गर्छौँ सदस्यसँग गर्ने व्यवहार त्यसरी नै गर्ने हो, त्यहाँबाट थप गर्ने नै होइन. गर्ने के, त्यो फारम भराउने, सदस्य बनाउने. फारममै कुरो पुगेन, निम्नतम आधारभूत कानुनले तोकेका कुरा नै पुर्याउन सकेनौँ भने सदस्य बनाउनु त गैर कानुनी काम हो. त्यो पुगिसकेपछि रकम जम्मा गर्ने, निक्षेप जम्मा गर्ने क्रममा चाहिँ जे हाम्रो भाउचरमा छ वा एउटा निश्चित अमाउन्ट पछि जुन स्रोत भनिएको छ 10 लाखपछि त्यो खुलाउने हो. त्यो खुलाउँदाखेरि सदस्यले जे भन्नुहुन्छ त्यसमा विश्वास वा अविश्वास गर्ने काम चाहिँ सहकारीको हो. सही, अधिकांशले सही कुरा भन्नुहुन्छ त्यहाँ, तर जब गलत नियत भएको मान्छेले त्यसमा सही कुरा भन्दैन, भन्न पनि मिल्दैन उसले, किनभने ऊ त फस्छ. जुन कुरा ऊ बच्न खोजिरहेछ ऊ फस्छ. कसैले पनि अब डिपोजिट गर्न आउने बेला चाहिँ त्यहाँदेखि यो कहाँ आयो तपाईँको यो आर्जन भन्दाखेरि चाहिँ कुनै अपराध गरेर आएको, मैले घुस खाएर ल्याएको, वा चाहिँ मैले चाहिँ के अरे चाहिँ ट्याक्स हालेर ल्याएको, वा मैले चाहिँ चोरेर ल्याएको भन्दैन. यो साउन्ड मेन्टालिटी भएको मान्छेले भन्दैन. त्यस कारणले सहकारीले के अपेक्षा गर्नु हुँदैन त भन्दाखेरि चाहिँ सदस्यहरूले दिनुभएको घोषणा गर्नुभएको कुरामा भर पर्नु, 100% भर पर्नु चाहिँ हुँदैन. निश्चित तहले अवस्थासँग भर पर्नुपर्छ, तर त्योभन्दा बाँकी चाहिँ आफूले ख्याल गर्नुपर्छ. कसरी ख्याल गर्ने आफूले भन्ने कुरा चाहिँ हाम्रो अहिले भरे मोनिटरिङ भन्ने, अनुगमन भन्ने, अनि के अरे चाहिँ शङ्कास्पद कारोबार कसरी पहिचान गर्ने भन्ने खालको छलफलको विषय छ पछाडि, त्यसमा हामी छलफल गर्छौँ. त्यसैले म फेरि निवेदन गर्न चाहन्छु, जोसँग धन सम्पत्ति छ, जस्तो होस्, राम्रो नराम्रो, कानुनी गैर कानुनी, ऊ व्यवस्थापन गर्न चाहन्छ, व्यवस्थापन गर्न उसले देशमा स्थापित सङ्घ संस्थाहरू वा क्षेत्रहरू खोज्छ, जसमध्ये एउटा सहकारी हो, अर्को ब्याङ्क हो, अर्को बिमा होला, अर्को क्षेत्रहरू होलान् विभिन्न, त्यहाँ जान्छ. त्यहाँ उसले आफूसँग भएको धन सम्पत्तिलाई प्रवेश गराउने प्रयास गर्छ. त्यो के गरेर त भन्दाखेरि आफ्नो सही कुरा घोषणा गरेर होइन, सही कुरालाई सकेसम्म छलेर बदलेर हो. त्यो सिलसिलामा हामीले त्यही ग्राहक पहिचानको वा सदस्य पहिचानको फारम बनाउँछौँ, रकमको स्रोत माग्छौँ,
यदि ठुलो रकम रहेछ भनेदेखि माग्दा उहाँले जे दिनुहुन्छ त्यो दिने कुरा हो, त्यहाँभन्दा थप के माग्न पाइन्छ के माग्दैन पाइँदैन भन्ने कुरा हामी अहिले पछि छलफल गर्छौँ। केही कुरा माग्न पाउनुहुन्छ तर माग्दाखेरि ख्याल गर्नुपर्छ। जस्तै मान्नुहोस् हाम्रो देशमा कतिपय अवस्था के देखिन्छ त घर जग्गाको कारोबार गर्दा जहाँ सरकारी क्षेत्रको बढी सम्बन्ध देखिएको छ, घर जग्गाको कारोबार गर्दा सरकारी मूल्यमा किनबेच गर्ने किनबेचको कागजात हुनु सामान्य जस्तो देखिएको थियो अभ्यास विगतमा। मानौ हामीले चाहिँ 50 लाखको चाहिँ कागज भयो, राजीनामामा 50 लाख लेखियो, त्यसको चाहिँ किनबेचको बजार मूल्य चाहिँ वा यथार्थ मूल्य चाहिँ 2 करोड रहेछ। अब मानौ सहकारीको सदस्य त्यो क्षेत्रको को जग्गाको उहाँ सहकारीको सदस्य हो, त्यो सहकारीलाई थाहा छ कि यो यो ठाउँमा यो जग्गाको मूल्य यति हुन सक्दैन। उहाँले माग्नु भयो अब कुनै कारणवश होइन यो यो यसको राजीनामा दिन सक्नुहुन्छ, यसको स्रोतको तपाईँले जग्गा बेचाया भन्नुभएको छ, घर बेचाया भन्नुभएको छ भनेर माग्नु भने अनुमान गर्न सक्नुहुन्छ यहाँहरूले त्यो सदस्यले ल्याएर दिनुहुन्छ, यहाँलाई दिनुहुन्न, यहाँलाई अन्य थप जोखिम पनि सृजना हुन सक्छ यसबाट, जुन कुरा हामी यो पब्लिक डिस्कोर्स पब्लिक च्यानलबाट गर्न सक्दैनौँ। अहिले यसको पटासेप कसरी गर्न सकिन्छ भन्ने कुरा हामी छुट्टै बसेर छलफल गर्दा गरौँला। त्यहीले त्यतिखेर के गर्ने त भन्दाखेरि माग्न सक्ने अधिकार छ, ऐन कानुनले त्यो व्यवस्था गरेको छ, त्यो अधिकार सहकारी संस्थालाई दिएको छ, तर कसरी माग्ने के गरी माग्ने भन्ने कुराको स्ट्राटेजी चाहिँ आफ्नो पोलिसीमा आफ्नो कार्यविधिमा सम्पत्ति शुद्धिको अघि निर्देशिका भन्नुभयो एकजनाले हो त्यसमा लेखिएको हुनुपर्छ, आन्तरिक कार्यविधिमा उल्लेख गरिएको हुनुपर्छ, ताकि फ्रन्ट लाइनमा बस्ने हाम्रो स्टाफले त्यो कुरालाई डिप्लोमेटिकल्ली ह्यान्डल गर्न सकोस्। त्यसले सम्पत्ति शुद्धिकरणमा निवारणमा औपचारिक भन्दा पनि अनौपचारिक कुराको अनौपचारिक डिस्कसनको अनौपचारिक छलफलको महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने यसले इन्टेलिजेन्स प्रड्युस गर्ने हो, इन्टेलिजेन्स प्रड्युस गर्न गुप्त तरिकाले काम गर्नुपर्छ। फेरि कसको गर्ने, सबै मेम्बरको होइन, 65 लाख हाम्रा मेम्बर छन् आरआरी, ती 65 लाख मेम्बरको होइन, जसमा यहाँ जोखिम देख्नुहुन्छ, जोखिम कसरी देख्नुहुन्छ त्यो हामी भोलिको आज भ्याइ आज नभए भोलिकोमा हामी छलफल गर्छौँ, त्यसकोमा बढी ध्यान दिने हो। त्यो भनेको मैले अघि फेरि निवेदन गर्छु, अघि भनेको छु 5-10% मान्छे भन्दा हुँदैन। हामीलाई अहिले चिन्ता किन भयो, 100%लाई नै पो हेर्नुपर्ने हो कि क्या हो, यो कसरी हेर्ने, उसको मनको कुरा हामीले कसरी थाहा पाउने, ऊ कहाँ कसरी परिचालित छ भनेर कसरी थाहा पाउने भन्ने हामीले अधिक चिन्ता गरेपछि समस्या भएको। यस्तो चिन्ता गर्नु जरुरी छैन, हामीले कतिमा मात्रै हेर्ने हो, उहाँले डिक्लेयर गरेको केवाइएम नो योर मेम्बरको कागज, त्यसमा यहाँहरूको विश्वास अविश्वास, विश्वास भयो ठिकै छ, अविश्वास भयो वा शङ्का भयो केही बुदा टिपेर आफूले आफैलाई राख्ने आफ्नै लागि राख्ने उसलाई सोध्ने कुरो थप नहुन सक्छ त्यहाँ, अनि त्यसको आधारमा उहाँले गरेको कारोबार, उहाँले कारोबार उहाँले जे भन्नु, म विद्यार्थी हुँ भन्नुभयो, म गृहिणी हुँ भन्नुभयो, एकछिन मान्नु न गृहिणी भन्नुभयो, अब त्यो भेगको गृहिणीको हैसियत कस्तो हुनसक्छ आर्थिक रूपले सामाजिक रूपले, त्यो भेगको किसानको हैसियत कस्तो हुनसक्छ, आखिर सहकारीबाट बेनिफिट के छ भने हामी मान्छे धेरै चिन्छौँ, सहरका केही ठुला सहकारी बाहेक हामी आफ्ना सदस्य अधिकांश चिन्छौँ होइन, ती मान्छेहरू समस्या खासै छैन, तर तिनकै बिचमा कुनै एउटा मान्छे छलकपट गरेर हाम्रो बिचमा आइदिएला र हामीलाई हाम्रो साधनलाई हाम्रो प्रडक्टलाई हाम्रो डिपोजिटको प्रडक्टलाई हाम्रो लोनको प्रडक्टलाई हाम्रो रेमिटेन्सको प्रडक्टलाई हाम्रो संस्थालाई हामीलाई दुरुपयोग गरेर हामीलाई झुक्क्याइदिएर उसले 2 नम्बरी धनलाई 1 नम्बरी बनाउने प्रयास गर्ला, अनि त्यो प्रयास गरेको चाहिँ हामीले हेर्न नसकौँला, हाम्रो क्षमताले भ्याएसम्म हेर्ने, फेरि सबै कुरा अन्तर्मनको कुरा हामी हेर्न सक्दैनौँ। विद्यार्थी भनेको छ करोडौँ करोडौँको कारोबार भएको छ हो, यो कुरा चाहिँ भोलि अनुसन्धान अधिकारीले यहाँको रेगुलेटरले सोध्न सक्छ, ए बाबा विद्यार्थी भनेर करोडौँ करोडौँको कारोबार हुँदाखेरि तपाईँले हेर्नु किन भएन, तपाईँको यसको हेर्ने यसमा हेर्ने प्रणाली छैन कि, प्रणाली भए पनि हेर्नु भएन कि, यस पछाडिको उद्देश्य के हो, यस पछाडिको अवस्था के हो भनेर सोध्न सक्छ। तर एउटा व्यावसायिक छ वा एउटा चाहिँ ठुलो भनेदेखि उहाँको खातामा 5-10 लाख रुपियाँ 10-20 लाख 50 लाख आउनु ठुलो कुरो नहुनसक्छ, तर कुन व्यवसायी सहकारीमा आउन सक्छ कुन व्यवसायी सहकारी आउन सक्दैन भन्ने कुरा चाहिँ सहकारी ऐनअनुसार निर्देशित भएको हुनुपर्छ, यसरी हामीले ख्याल गर्ने हो। यदि
हामीले विद्यार्थी भनेको पनि छ, विद्यार्थीको नियमित निक्षेप पनि हामीले देखेका छौँ, आएको अलिक बढी आएको पनि देखियो, हामीले इन्डाइरेक्टली डाइरेक्टली सोधपुछ पनि गऱ्यौँ, गरेपछि के थाहा भयो घर बेचेका रहेछ, घर बेचेपछि परिवारले के सल्लाह गरेछन् छोरा वा छोरीकै नाममा चाहिँ पैसा राखौँ न त 2 करोड रुपियाँ आएको वा 1 करोड 50 लाख रुपियाँ आएको, त्यो कुरा हामीलाई थाहा भयो भनेदेखि त्यो कुनै समस्या होइन हो। योसम्म हेर्ने यस्तै खालका किन हामीले हेऱ्यौँ त भन्दाखेरि चाहिँ विद्यार्थी भनेको मान्छेको लाखौँ करोडौँ पैसा आएपछि त्यो चाहिँ अलिक सशङ्कित हुने, त्यो चाहिँ अलिक जोखिमपूर्ण हुने, त्यो चाहिँ अरू नर्मल अभ्यासभन्दा अलिक फरक हुने भएकोले यस्तामा हेर्ने प्रणाली संस्थागत हुनुपर्छ। यति हुनासाथ सहकारीले यो विषय कुनै चिन्तै गर्नु पर्दैन, यहाँ कहीँ कसैले केही कुनै कानुनले केही भनेको छैन भने पैसा नलिनु, पैसा लगानी नगर्नु कहीँ यो एएमएल लले भन्दैन, खालि के भन्छ विधि प्रयार गर्नुहोस्। विधि भनेको के धेरै ठुलो अनुसन्धान गर्नु भनेको छैन, अघिदेखिको कुरा म फेरि दोहोऱ्याइरहेको छु, धेरै मान्छे हुनुभएकोले यो सहज पनि हुँदो रहेछ, मलाई यो यो आजको कार्यक्रम मलाई ठिक पनि लागिदिन्छ, 300-400 मान्छे सहकारी कर्मीसँग सहकारी अभियन्तासँग एकैचोटि डिल गर्दाखेरि धेरै कुरा स्पष्ट पार्न पनि सजिलो हुँदो रहेछ, मैले त्यसैले अलिक अलिक बढी नै भन्नुपर्छ कि भने जस्तो पनि अहिले मन परिवर्तन हुँदै आयो कि बद्री सरसँग कुरा गरे भन्दा होइन। हरि सर हजुर, यो 490 जना जुममा हुनुहुन्छ, अहिले अलिकति तलमाथि छ, बाहिर 300 जना फिसको लागि हुनुहुन्छ, करिब 800-900 जना हजुर। त्यसैले हामीले हेर्ने भनेको हाम्रो क्षमताले भ्याएसम्म, क्षमताले भ्याएको मलाई लागेर भएन, बद्री सरले हेर्दाखेरि पनि क्षमताले भ्याएको भन्ने चाहिँ देखिनु पर्यो। विद्यार्थी विद्यार्थी भनेर खास सदस्य बनाएको हो, अब राखेछ त पैसा, अब थाहा भएन खोइ कसले के गरेर राखो भन्ने खालको अवस्थामा हामी पुग्यौँ भने त्यो चाहिँ सम्बन्धित कर्मचारी, सम्बन्धित त्यहाँका पदाधिकारी र संस्थाको लागि दुर्भाग्यपूर्ण हुनसक्छ र अभियानको लागि पनि एउटा दोष लाग्ने बाटो हुनसक्छ। तर त्यति हामीले विद्यार्थीको अस्वाभाविक रूपमा रकम आउने जाने हुन थालेपछि हेऱ्यौँ, त्यसमा सजग भयौँ, गलत देखिनौँ, एउटा रेकर्ड राख्यौँ, थन्क्यौँ, सिद्धियो। रिपोर्टिङ गर्ने केही कुराहरू छन् त हामी रिपोर्टिङको उसमा आउँछ, त्यसको जुन जहाँ जे रिपोर्टिङ गर्नुपर्थ्यो गर्थ्यौँ, तर फेरि के गर्यौँ हामीले अप्रत्यक्ष रूपमा यसलाई विद्यार्थीलाई अप्रत्यक्ष रूपमा केही बुझ्दाखेरि विद्यार्थीको त घर जग्गा पनि बाबुआमाले बेचेको कति देखिँदैन, त्यो विद्यार्थीको अन्य कुनै आय स्रोत पनि देखिँदैन, तर रकम त आएको आएछ नि भनेर हामी नै जवाब आफूले आफूलाई जवाब दिन नसक्ने अवस्थामा पुग्यौँ भने त्यसको रिपोर्टिङ गर्नुपर्छ। यति यो त्यो रिपोर्टिङ के हो, त्यो चाहिँ शङ्कास्पद कारोबारको रिपोर्टिङ हो, त्यसको बारेमा छुट्टै स्लाइड भएकोले हामी आज त आउँदैन त्यो, भोलि आउँछ त्यो, किन लास्टतिर पर्छ त्यो होइन। त्यति गरिसकेपछि सहकारी संस्थाले एएमएलमा डराउनै पर्दैन। मैले प्रश्नहरूलाई प्रश्नहरूको सन्दर्भलाई यहीँ राख्दै फेरि अब म अघि मेरै स्लाइडमा जान चाहन्छु, फेरि निवेदन गर्छु एकचोटि कि प्लेसमेन्ट भनेको अरू केही होइन मसँग भएको सम्पत्ति यहाँ कहाँ ल्याएर थन्काउनु, राम्रो पनि थन्काइन्छ नराम्रो पनि थन्काइन्छ, थन्काउने प्रयास गरिन्छ, घरमा राखेर बस्न सकिँदैन अहिलेको समयमा, अनि त्यो राम्रो मान्छेले छाती फुलाएर आउँछ, उसलाई कुनै समस्या हुँदैन भन्नलाई, काँडा आएको घर बेचेर आएको, काँडा आएको गाडी बेचेर आएको, काँडा आएको व्यापारबाट नाफा भयो लिएर आएको, हामीलाई पनि गौरव हुन्छ सहकारीलाई पनि, त्यस्ता मान्छेलाई इन्करेज नै गर्ने हो। मैले अघि भनेको यहाँहरूसँग निवेदन गरेको छु, जसले गर्न खोज्छ राम्रो त्यसलाई इन्करेज गर्नु यो विषयको उद्देश्य हो मर्म। तर बजारमा हल्ला आए जस्तो सम्पत्ति शुद्धिकरणको कारणले इकोनोमीमा केही समस्या पर्नु पर्यो कि भन्नुमा चाहिँ मलाई कुनै तथ्यपूर्ण कानुनको हाम्रो अहिले वर्तमान कानुनलाई हेर्दाखेरि कुनै तथ्यपूर्ण तर्क हो जस्तो लाग्दैन, अन्यथा केही रहेछ भने त्यो विशुद्ध अर्कै फेरि फर्कै अर्कै छलफलको विषय हो। त्यस कारणले त्यो पैसा ल्याएर केवाइएममा भएका निश्चित कुरा भरेर त्यो सहकारी संस्थालाई जिम्मा लाउनु, एउटा स्लिप भरेर पैसा राख्नु, यति कामलाई हामी प्लेसमेन्ट भन्छौँ। टेक्निकली यो यहाँहरूलाई अब सबै कुराको जानकारी दिँदै जाउँ भन्ने आशयले मैले यो भन्न खोजेको, नभए प्रश्नको मात्रै गएको भए पनि हुन्थ्यो। त्यसपछि त्यो रकम जसले पनि एकै ठाउँ त धन सम्पत्ति राखिराख्दैन, उसले त्यसलाई परिचालन गर्छ, परिचालन गर्दाखेरि उसले यसरी परिचालन गरिदिन्छ, मानौ एकछिन मानौ आज एउटा सहकारीमा छ, भोलि अर्को सहकारीमा ट्रान्सफर गरिदिन्छ, त्यो एकदम नेचुरल प्रोसेस हो, फेरि लजिकल छ,
किनभने सधैँ एउटा सहकारीमा राख्न सधैँ एउटा ब्याङ्कमा राख्न धन सम्पत्ति होइन नि त. ब्याङ्कहरूले पनि त्यो अपेक्षा गर्दैन, हामी सबैले अपेक्षा गर्दैनौँ. त्यो त मुभमेन्टकै लागि हो, त्यसमा थप भ्यालु एड गर्नकै लागि हो. अनि त्यसो भइसकेपछि के त भन्दाखेरि उसले भोलि अर्को सहकारीमा लान्छ. हेर्नुहोस् है, मैले यहाँनिर भनेको कुरा केही एकदम क्रिटिकल छन् जुन यहाँहरूले ख्याल गर्नुपर्छ. त्यसपछि के गर्छ उसले भन्दाखेरि त्यो पैसा ब्याङ्कमा लगेर जम्मा गरिदिन्छ, अनि त्यसपछि सेयर किन्ला, त्यसपछि जग्गा किन्ला, त्यसपछि जग्गा बेच्ला, त्यसपछि गाडी किनिदेला, गाडी के बेच्ला, सुन किनिदेला. अब मैले यहाँसँग निवेदन गर्न खोजेको, सुन बेच्ला, एउटा व्यापारिक फर्म खोज्ला, व्यापार सुरु गर्ला नेपालमा, त्यसपछि अन्तर्देशीय व्यापार पनि गर्ला. यो सबै व्यवसायिक वा अन्य व्यक्ति जो आर्थिक उन्नति गर्न चाहन्छन् गर्छ. हामीले ख्याल गर्ने कहाँ त भन्दाखेरि चाहिँ कतै गैर कानुनी आर्जन पनि यसरी यो प्रवाहमा हिँडि त राखेको छैन भनेर आफ्नो क्षेत्रसम्मको सहकारीले यो सबै देशसम्मको हेर्ने त होइन, भोलि ब्याङ्कले हेर्ला त कुरो, आफ्नो क्षेत्र आफ्नो म्यान्डेटसम्मको हेर्ने काम हाम्रो हो. जस्तै एकछिन उदाहरण मान, यहाँ एकदम धेरै ठुलो काम भइसकेको हुन्छ. हेर्नु यहाँ मैले कसैले दुई नम्बरी आर्जन गरेको घरमा राखेको 50 लाखको ब्याग सहकारीमा लगेर थन्काउँदा कति चाहिँ एउटा खालको चाहिँ उसलाई चाहिँ जोखिम कम हुन्छ होला, सम्झौँ त. हो, हामीलाई पैसा पनि आएको छ तर हामी विधिपूर्वक पैसा लिनुपर्छ. हामीलाई थाहा हुँदैन कि त्यो ड्रग्स बेचेको हो कि करप्सनको हो कि के हो कि, शङ्का गर्न सक्छौँ. हामी पुलिस छैनौँ, हामी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग होइनौँ, हामीले यो कुरा ख्याल गर्नुपर्छ. हामीलाई यदा कदा कहिले काहीँ भ्रम समस्या यो यो क्षेत्रमा के आएको छ भने सहकारी मात्र होइन, कतै सम्पत्ति शुद्धिकरण निर्माणका सबै कुरा हामीले गर्नुपर्ने हो कि, त्यसले डर सिर्जना गरेका छ. त्यसो होइन, हाम्रो भूमिका विशुद्ध प्रिभेन्टिभ पार्टमा मात्रै सीमित छ. हामीले यति बुझ्नुपर्छ, क्युरेटिभमा होइन, त्यो सरकारी निकायहरूले गर्छ. प्रिभेन्टिभ भनेको कति जुन आज र भोलि हामी छलफल गर्छौँ, धेरै कुरा छलफलै गरेका छौँ, खालि मैले भूमिकै बढी भनेको छु खालि बुझ्नलाई सजिलो होस् भनेर. के गर्नु पर्यो भन्दाखेरि सदस्यभित्र आउँदाखेरि उसको पहिचान गर्नु पर्यो, पहिचान ठिक छ कि छैन यसो मनन गर्नु पर्यो. त्यसका त्यो कसरी गर्ने हाम्रो अर्को स्लाइडमा आउँछ, हामी छलफल गर्छौँ त्यसमा अलिकति विस्तृत ढङ्गले. यति गर्नु पर्यो, त्यसमध्ये पनि कसलाई बढी ध्यान दिनु पर्यो भन्दाखेरि जोखिम जसकोमा बढी देखिन्छ, जोखिम कसकोमा बढी देखिन्छ, जोखिम मूल्याङ्कन गरेपछि थाहा हुन्छ. जोखिम मूल्याङ्कन कसले गर्नु पर्यो, संस्थाले गर्नु पर्यो. यसको अर्को ठुलो स्लाइड छ, हामी छलफल गर्छौँ त्यसको बारेमा. अनि जोखिम मूल्याङ्कन गरेपछि जोखिममा आएका फाइन्डिङको आधारमा हामीले हाम्रा सदस्यहरूलाई, हाम्रा सेवाहरूलाई, हाम्रा उत्पादनहरूलाई वर्गीकरण गर्नु पर्यो. वर्गीकरण गर्दा कसरी गर्नु पर्यो, जसकामा हामीलाई बढी सन्देह छ विभिन्न तथ्यले कारणले, पेसाका कारणले सन्देह हुन सक्छ कतिपय अवस्थामा. हामी चाहौँ नचाहौँ केही पेसाहरू संवेदनशील नै हुन्छ, हामी चाहौँ नचाहौँ केही क्षेत्रहरू संवेदनशील नै हुन्छ, हामी चाहै नचाहौँ कहिलेकाहीँ ठुलो बदमासी पनि हुन्छ, तर केही केही क्षेत्रहरू संवेदन त्यो आपराधिक हिसाबले त्यसमा चाहिँ संवेदनशीलता कम हुन्छ. जस्तै एकछिन मानौँ हाम्रो पिछडिएको वर्ग वर्गमध्ये एउटा महिलाको क्षेत्र मानौँ, हामीले जतिसुकै जे भने पनि महिला महिलाको नाममा कारोबार धेरै भयो भनेर चाहिँ हामी हाई रिस्कमा लान सक्दैनौँ, त्यसमध्ये केही छुट्याएर लान सकौँला. तर अर्को उदाहरण ठ्याक्क जसको अपोजिट जाउँ, पोलिटिकल्ली एक्सपोज पर्सन भने त्यो भनेको पोलिटिसियनलाई मात्र भने होइन, राजनीतिक प्रणालीमा चाहिँ को निर्णयमा प्रभाव पार्न सक्ने त्यस्ता खालका उच्च पदका व्यक्तिहरू, चाहे त प्रशासनिक व्यक्तिहरू हुन्, चाहे राजनीतिक व्यक्ति हुन्, चाहे दलका हुन्, यसको परिभाषा छ फेरि सबैलाई होइन, फेरि जिल्लाको जिल्लाको एउटा पार्टीको सदस्य होइन, त्यसमा यसको परिभाषा गरेको छ ऐनले होइन. यस्ता व्यक्ति चाहे धेरै सज्जन हुनुहुन्छ तर हामी त्यसलाई चाहिँ लो रिस्कमा राख्न सक्दैनौँ. किन भन्दाखेरि त्यहाँ कुनै कारणवश कुनै दुर्घटना भइहाल्यो भने, कसैको बदनियतको कारणले, कुनै हजारौँमा एकजनाको बदनियतको कारणले, त्यसले सहकारीको एउटा सामान्य टेलरले गरेको बदमासीको जस्तो असर राख्दैन, त्यसले देशको ओभरअल देशको समग्र प्रणालीमा नकारात्मक असर ल्याउन सक्छ, आम मानिसमा वितृष्णा हुन सक्छ. त्यस कारणले हामीले त्यस्ता बढी ख्याल गर्नु पर्यो. त्यस्तो मान्छे कति हुन्छन् एकछिन मानौ न, चितवनकै कुनै एउटा सहकारी होला, त्यहाँ त्यस्तो खालको उच्च पदस्थ मान्छे कति हुनुहुन्छ, प्रदेश सरकारको केही मान्छे हुनुहुन्छ होला, पार्टीका केही केन्द्रीय सदस्य हुनुहुन्छ होला, निजामत के अरे सरकारी कर्मचारी केही हुनुहुन्छ, त्यो भने कति एउटा सहकारीमा त्यो मध्ये कति मान्छे आउनुहुन्छ,
उस्तै हेरे हामी एकदम गहिरो ढङ्गले हेऱ्यौँ भने 10-15 जना भन्दा बढी मान्छे हुनुहुन्न त्यहाँ, अनि 10-15 जना मान्छेमा हामीले कति बदमासी के अरे चाहिँ अनुमान गर्न सक्छौँ त्यो र त्यसै त्यस कारणले अनुमान एउटा कुरा हो, तथ्य अर्को कुरा हो। तर यहाँ चाहिँ के त भन्दाखेरि यस्तो क्षेत्रमा चाहिँ अनुमान गरेर तिमी बस है, भोलि कुनै हजारौँका बिचमा एउटाको कारणले पनि समस्या आयो भने त्यसले सिस्टममाथि नि विश्वासमाथि नि समस्या ल्याउँछ, त्यस जसको फलस्वरूप देशले ठुलो क्षति बेहोर्नुपर्छ भने हो। त्यस कारणले हामी यस यी कुराहरू पनि छन् यसमा भने हामी जाउँला। त्यसैले अहिलेमा फेरि दोहोरेर के अरे चाहिँ अब मान्नु त सहकारीमा आयो लोन लियो, सहकारीमा पैसा राख्यो। अब म यहाँनिर यहाँहरूलाई एउटा सानो टेक्निकल कुरा भन्न निवेदन गर्न चाहन्छु, कानुनी कुरा। अघिसम्म त्यो मान्छेसँग क्यास थियो, सम्पत्तिको उसको प्रकृति नेचर अफ प्रपर्टी के थियो त भन्दाखेरि क्यास। अब त्यो पैसा लगेर कहाँ जम्मा गर्यो, कुनै वित्तीय संस्था सहकारी होस् ब्याङ्क होस् कतै लगेर जम्मा गर्यो। अब यी हाम्रा संस्थाहरूले के दिए त एक खालको नेगोसिएबल इन्स्ट्रुमेन्ट उसलाई दिए पैसाको सट्टा। मैले ब्याङ्कमा पैसा जम्मा गरेँ, ब्याङ्कले चेक दियो, चेक चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट हो, चेक चल सम्पत्ति नै होइन, इन्टान्जिबल चल सम्पत्ति हो त्यो। तर क्यास र चेक त फरक हो नि। हिजो 50 लाखको झोला बोकेर हिँड्नु पर्थ्यो कसैले ज्यानै मार्दै लाग्यो भन्ने डर थियो, आज 2 पाना चेक बोकेर हिँड्ने भयो हिँड्ने भयो, आज 2 पाना चाहिँ त्यो के अरे चाहिँ डिप के अरे चाहिँ अर्डर पेमेन्ट अर्डर बोकेर हिँडे भयो, कति सजिलो भयो हेर्नुहोस् त। त्यसैले हामीले के खाल गर्नुपर्छ भने हाम्रा हामीले सञ्चालन गरेका कामहरू देशका लागि गरेका हौँ, समाजका लागि गरेका हौँ, राम्रोको लागि गरेका हौँ, तर त्यसमा त्यस्तै कुराहरू चाहिँ गलत मान्छेले प्रयोग गर्छ, प्रयास गर्छन् त्यसो गर्ने। त्यसैले हामी त्यहाँ सजग हुनुपर्छ, यो ढङ्गले हेर्ने हाम्रो कानुनी व्यवस्था जो 2064 अगाडि त्यसरी डिटेलमा आएको थिएन, आएको हुनाले हामीलाई चाहिँ अलिकति बढी चाहिँ अहिले चाहिँ बढी काम गर्नु पर्यो हो कि जस्तो लागेको हो। तर एकचोटि सिस्टम बनाएपछि त्यस्तो समस्या हुँदैन। अनि अब हेर्नु त अब अर्को, त्यसपछि म दोस्रो जान्छु, क्यास केमा परिणत भयो, क्यास नेगोसिएबल इन्स्ट्रुमेन्ट परिणत भयो। अब त्यो पैसा लगेर कहीँ जम्मा गर्न सक्छ उसले, यदि त्यो स्वीकार्य हुन्छ त पेमेन्ट अर्डर भनेदेखि अर्को ठाउँमा जम्मा गर्थ्यो, त्यसले घर किन्यो ल्याउनुहोस् त, अहिलेको क्यास अहिले केमा परिणत भयो, घरमा परिणत भयो। अनि त्यो घर के भयो, बेच्यो उसले, फेरि अब क्यासमा नेगोसिएबल इन्स्ट्रुमेन्ट आयो, अनि त्यसले सुन किन्नु हेर्नुहोस् त सम्पत्ति सुनमा परिणत भयो। हो यस्तो कार्यलाई हामी हेर्ने काम जो गर्छौँ त्यो सम्पत्ति शुद्धिकरण निवारणको काम हो। यी सबै काम सहकारीमा हुँदैनन्। सहकारीमा के हुन्छन् भन्दाखेरि यसरी काम गरिसकेपछि आउने जुन मनी फ्लो हुन्छ त्यो चाहिँ टच भइरहन्छ। हो यो टच हुँदाखेरि हामी के गर्ने त भन्दाखेरि हाम्रो सिस्टममा के हुनु पर्यो, हाम्रो तलको टेलरले के महसुस गर्नु पर्यो त भन्दाखेरि आउने जाने गरिरहेछ, के भइरहेको होला यो भन्ने सोच्ने एउटा स्वाभाविक मनस्थितिको विकास हुनुपर्छ। त्योभन्दा अर्थ थप केही चाहिएकै होइन। हो यसलाई हामी भन्छौँ लियरिङ। हेर्नुहोस् त यो मान्छेले कस्तो प्रयास गरिरहेको छ, पैसा लगेर पहिले जम्मा गरौँ, जम्मा गरेपछि किनौँ, किनेपछि बेचौँ, फेरि किनौँ, फेरि बेचौँ, फेरि किनौँ, फेरि बेचौँ, फेरि व्यापार गरौँ, यस्तो गर्दै गयो कि भोलि अब फेरि अब अलिक ठुलो सक्षम हुँदै गएपछि उसले अन्तर्राष्ट्रिय रूपमा पनि गर्ला, यसलाई अन्तर्राष्ट्रियमा पनि प्रवाह गर्ला, किन हामी ब्रह्मा विष्णुको क्षमता भएका मान्छे होइनौँ, हामी सबै कुरा उसको थाहा पाउँछौँ, हामीलाई झुक्क्याएर गर्ने हो उसले, अनि हाम्रो सिस्टम अझ कमजोर छ भने त झन् ऊ बढी आकर्षित हुन्छ हामीसँग, यसमा हामी खुसी पनि हुनसक्छौँ, राम्रो सदस्य राम्रो ग्राहक भेटियो भनेर, तर कहिलेकाहीँ यसमा धोका हुन्छ। अनि अन्तर्देशीय व्यापार व्यवसायसम्म पनि पुग्ला, वा यहाँ हुन्डी हवाला गरेर साइफनिङ गर्ला यदि कुनै चाहिँ भ्रष्टाचारी वा घुसखोरी मान्छे रहेछ भने, अनि भोलि त्यो पैसा फे चाहिँ कुनै तरले यहाँ ल्याउला पनि नल्याउला पनि, अनि अब के भयो त भन्नुहुन्छ भने यहाँलाई के लाग्न थाल्छ सहकारीलाई ब्याङ्कलाई, ओहो नर्मल कुरा हो, व्यवसायी हो, व्यवसाय गर्दैछ, वा कुनै प्रोफेसनल हो, प्रोफेसनल काम गर्दैछ, उसको पैसा आउनु जानु त स्वाभाविक हो भन्ने हामीलाई लागिरहेको हुन्छ। तर हामी ठान्दैनौँ कि यो घुस खाएको पैसा आउनसक्छ कसैको नाम कसैको कसैका नाममा आएको, यो ट्याक्स हालेको पैसा आउनसक्छ, स्मग्लिङको पैसा आउनसक्छ, यो ड्रग ट्राफिकिङको पैसा आउनसक्छ, हामीलाई त्यो लाग्दैन किन उसको बाहिरी आवरण नितान्त फरक हुन्छ। यस्ता धेरै उदाहरण नेपालमा नि घटेका घटनाहरू छन् जसमा आवरण एउटा छ भित्री अर्को छ। यस्तो खालको पहिचान गर्ने यस्ता खालका मान्छे कति होला, एउटा सहकारी सम्झिनु न, एका दुई हुन्छन्,
खाली हामीले प्रारम्भिक कुरा गर्न अलिक कमी भएकोले डर लागेको होला, त्यो भन्दा अर्थ केही हुँदै होइन। अनि अझ फेरि दोहोऱ्याउँछु म, मूलत पैसा लिन र लगानी गर्न निम्नतम कानुनी प्रक्रिया पुरा गर्ने गरेपछि केले रोकेको छ र हामीलाई? धेरै डर मैले सहकारी क्षेत्रमा जाँदाखेरि पैसा लिन नसकिने हो कि भन्ने जस्तो कुरा गर्नुहुन्छ, तर मैले भन्छु कहाँ रोकेको छ तपाईँलाई, कसले रोकेको छ पैसा लिनलाई? रोकेकै छैन। खालि अघि मैले भने जस्ता कुराहरूमा अलिकति संवेदनशील भइदिनु पर्यो। किन संवेदनशील भइदिनु पर्यो भन्नुहुन्छ भने हाम्रो सम्पत्ति शुद्धिकरण निवारण ऐनले के भनौ भन्दाखेरि, कसैले गैर कानुनी काम गर्छ, आपराधिक काम गर्छ, त्यसबाट आर्जन गर्छ भने त्यो एउटा अपराध भयो। त्यो आर्जन गरेको पैसा धन सम्पत्ति रूपान्तरण गर्छ, स्रोत लुकाउँछ, स्रोत छल्छ, अर्काका नाममा राख्छ, विभिन्न माध्यमहरूलाई प्रयोग गरेर शुद्धिकरण गर्ने प्रयास गर्छ भने त्यो अर्को अपराध हो, त्यो अपराधको नाम हो सम्पत्ति शुद्धिकरण भनेर परिभाषा गरिसकेपछि अब हामी सहकारी ब्याङ्क लगायत सबै क्षेत्रहरू यसको दायरामा आयौँ। अनि यही कानुनको परिभाषालाई पूर्ति गर्न हामीलाई केवाइएम चाहिएको, हामीलाई रिस्क बेस्ड एप्रोच चाहिएको, हामीले रिस्क एसेसमेन्ट गर्नु परेको हो, किन सबैमा हामी हेर्न सक्दैनौँ, हाम्रो त्यत्रो क्षमता हुँदैन, त्यति सूक्ष्म ढङ्गले सबै कुरालाई हेर्न सक्दैन, सहकारीको अस्तित्वमाथि नै चुनौती आउन सक्छ। त्यसले निम्नतम कुरा सबैलाई गर्ने, अधिकतम कुरा अधिक जोखिम भएकालाई गर्ने, र के ख्याल गर्ने, प्लेसमेन्ट गर्दाखेरि कस्तो आएको हो भनेर ख्याल गर्ने, तर त्यतिखेर थाहा नहुन सक्छ, भोलि कुनै पत्रिकामा आयो, कुनै अनुसन्धान अधिकारीले खोज्यो, त्यतिखेर थाहा हुन सक्छ। तर के त भन्दाखेरि भोलि त अनुसन्धान अधिकारी ए सहकारीमा नि मेम्बर हुनुहुन्छ नि तपाईँ भनेर जब थाहा पाउँछ उसलाई, त्यो सदस्य हाम्रो सदस्य त्यहाँ आउँदाखेरि वा यहाँको रेगुलेटरले त्यहाँ अनुगमन गर्न आउँदाखेरि केवाइएम भर्नुपर्ने भराकै छ, यो जो ग्राहक यो सदस्यको जोखिम वर्गीकृत गर्नुपर्ने गरेकै छ, सहकारीसँग हुनुपर्ने पोलिसी जो आवश्यक थियो त्यो पोलिसी पनि बनाएकै छ, जोखिम मूल्याङ्कन गर्नुपर्ने पनि गरेकै छ, अनुगमन गर्नुपर्ने पनि गरेकै छ, यसका बावजुद पनि हेर्न सकेन छ, मतलब बावजुद पनि छलेर पो यो काम भएछ भन्ने अवस्था, भन्ने मनस्थिति यहाँहरूले सिर्जना गरिदिने खालको आन्तरिक प्रणाली आवश्यक हुन्छ। हो, यही परिभाषाको कारणले गर्दाखेरि हामीले यी सब सिस्टम बनाउनु परेको हो। त्यसैले मैले अघि यहाँलाई अलिकति ध्यान दिनुपर्छ है, यो विषय भन्न खोजेको कारण के हो त भन्दाखेरि चाहिँ, हिजो अस्ति वा नेपाल अहिले सम्पत्ति शुद्धिकरण निवारण ऐन बिर्सिने हो भने नेपालका 99.99% कानुन अरू देशमा नि यस्तै, जस्तै एकछिन मान्नु कसैले भ्रष्टाचार गर्यो, हाम्रो भ्रष्टाचार निवारण ऐन भन्ने कानुन छ, अख्तियार दुरुपयोग अनुसन्धान ऐन भन्ने कानुन छ, तिनले के भन्छन् त हाम्रोमा भन्दाखेरि, ती लगायत अरू कानुनले के भन्छन् भन्दाखेरि चाहिँ, मैले अलिक कडै कानुनको के अरे चाहिँ रेफरेन्स लिएको यहाँ सम्पत्ति शुद्धिकरण पछिको, के अरे चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ, कसैले भ्रष्टाचार गर्यो भने त्यहाँ त्यो त्यो सम्पत्ति जहाँ जस्तो अवस्थामा पुगेको भए पनि म बढे बढाएको सही जफत गर्छु भन्ने राज्यलाई अधिकार छ त्यहाँ, होइन? तर त्यसले के भन्दैन त भन्दाखेरि, त्यो पैसा ब्याङ्कमा राखिस् भने ब्याङ्कमा राख्नु अपराध हो, त्यो पैसा सहकारीमा राखिस् भने सहकारीमा राख्नु अपराध हो, त्यो पैसाले व्यवसाय गरिस् भने व्यवसाय गर्नु अपराध हो, वा त्यो प्रकृतिको सेन, त्यो प्रकृतिको अर्थ, त्यो पैसा लुकाइस् भने लुकाउनु, अर्को कसैको नाममा राखिस् भने त्यो लुकाउनु चाहिँ अपराध हो, छुट्टै अपराध, फेरि त्यो भ्रष्टाचारको अपराध भनेर भने होइन, करछलीको अपराध भनेर भने होइन, ठगीको अपराध भनेर भने होइन, यी अघि मैले भनेका प्लेसमेन्ट लेयरिङ गर्दाखेरि वा इन्टिग्रेसन जुन अन्तिममा देखा आकाआकी अगाडि आइन्छ, यी तत्त्वहरू सम्पत्ति शुद्धिकरणका अपराध हुन् भन्ने परिभाषा भन्ने कुरा हाम्रा अरू कानुनहरूले गर्दैनन्। त्यसैले मान्छेहरू जो दुई नम्बरी आर्जन गर्छन् त्यसलाई बढी त्रासदी कहाँनिर भयो भन्दाखेरि चाहिँ, हिजो अस्ति ट्याक्स छलेको भन्दाखेरि त्यो छलेको भेटाइयो, भेटाइसकिएपछि त्यसमाथि चाहिँ अनुसन्धान सुरु भयो वा त्यसमा जरिमाना तिराइने भयो वा मुद्दा चलाइने भयो, अनि भनेदेखि त्यो जति छलेको छ त्यसमा कानुन बमोजिमा लाग्ने जरिमाना तिरेर उन्मुक्ति हुनेमा अहिले के भयो त भन्दाखेरि चाहिँ, त्यो पैसा कहाँ कहाँ लगेको छ, त्यसले के गरेको छ, ती अन्य जे जे काम दुई नम्बरी धनले गरिएको छ त्यो पनि अपराध
मान्ने कानून बनेको कारणले यस्ता खालका गलत क्रियाकलापमा लाग्ने केही भरि धेरै सीमित मान्छेमा यो समस्या आएको हुन सक्छ। त्यसले हामीलाई सहकारीलाई ब्याङ्किङ क्षेत्रमा त्यत्रो धेरै चिन्ता गरेर यसले हामीलाई पो जोखिम ल्याउने रहेछ भनेर सोच्नुपर्ने कुनै कारण मलाई छ जस्तो लाग्दैन। हामीले त न्यूनतम पूर्वाधार सिर्जना गर्ने हो, कानुन बमोजिम विधि पुर्याएर पैसा लिने हो, अनि त्यसपछि त्यो पैसा सही गलत हो कि होइन भनेर चाहिँ जोखिमका आधारमा हेर्ने हो, गलत देखियो भने रिपोर्टिङ गर्ने हो, फिनिस्ड। अरू नियमित काम गर्दै जाने हो, त्यहाँभन्दा अर्थ गर्नु भनेकै होइन। त्यसैले म यहाँहरूसँग विनम्र निवेदन गर्छु, यो त्यस्तो कुनै आतंकित हुने कसै डराउनु पर्ने विषय होइन। खालि के हो, हामी सुरुको चरणमा भएको कारणले गर्दाखेरि, हामी साना साना संस्था पनि भएको कारणले गर्दाखेरि, विषय हेर्दाखेरि, त्यसको परिभाषा पढ्दाखेरि, त्यसले सोचेको चाहिँ उद्देश्य हेर्दाखेरि, हामी त कतै पछाडि पो छौँ कि वा गर्न सकिँदैन कि भन्ने एउटा सामान्य आशंका मनमा आउनु अस्वाभाविक मान्न सकिँदैन। यसले मान्छेलाई प्रगतितर्फ नै लान्छ। मैले यति नै यसमा निवेदन गरेँ। यसमा केही प्रश्न रहेछ भने यहाँहरूले राख्दै जानुहोला, र म एउटा फेरि अन्तिम एउटा यही यो परिभाषाको सन्दर्भमा दोहोऱ्याउन चाहन्छु। कालो धन सेतो कहिल्यै हुँदैन, हामी एकदम विचार गर्नुपर्छ। खालि सेतो सेतो हुन्छ, हामीलाई झुक्क्याउने हो, सहकारी संस्थालाई झुक्क्याउने हो, सरकारलाई झुक्क्याउने हो, सरकारका निकायलाई झुक्क्याउने प्रयास गर्ने अपराधिक व्यक्तिहरूको प्रवृत्ति हो, पेसा हो, त्यसरी चल्न चाहन्छन्। हो यो नझोकिने कसरी हुन सक्छ, आफ्नो क्षमताले भ्याएसम्मको क्षमता, अघि मैले निवेदन गरे अनुसार भने गरे झैँ क्षमता के त, अरूले हेर्दाखेरि पनि ठिकै हो है, खालि नाफाको उद्देश्यले वा कुनै आर्जनको उद्देश्यले मात्र काम गरेका छैन, र गलत तत्त्वलाई निरुत्साहित गर्न पनि केही काम गरेकै छ है यो संस्थाले भन्ने पार्यौँ भने त्योभन्दा हामीले धेरै चिन्ता गर्नै पर्दैन। अलिकति थप डिटेलमा यस विषयमा हामी बिस्तारै आइ पनि हाल्छौँ आज र भोलि गरेर। यहाँसम्म केही छ भने यहाँले राख्दै जानुहोला। संसारै यसमा लागेको छ, हामी मात्र होइन। अब यति भन्दै म अब यसमा ककलले काम गर्छन्, एउटा प्रश्न आएको थियो यो स्लाइडमा, यसको उत्तर छ। हेर्नुहोस्, यो विषय कहिलेकाहीँ म सहकारी क्षेत्रबाट, ब्याङ्किङ क्षेत्रबाट, अहिले ब्याङ्किङ क्षेत्रबाट बन्द भयो त्यस्ता कुराहरू आउन, यस्तो स्वाभाविक हो। सुरु सुरुमा के कुरा आउँथ्यो त भन्दाखेरि, सरकारले गर्नुपर्ने काम यसरी व्यक्तिहरूले व्यक्तिहरूको प्रयासबाट गरिएको निजी क्षेत्र वा सहकारी क्षेत्र वा अन्य क्षेत्र गर्न सकिन्छ, यो त गलत भयो भन्ने खालका कुरा पनि सुरु सुरुमा आउँथ्यो। यो हाम्रा मात्र आएको होइन, संसारमै आएको। तर संसारमै सरकारी निजी सबै मिलेर संसारै बचाउन, देश बचाउन, अपराधीहरूबाट के गर्न सकिन्छ भन्ने सोच्दाखेरि आएको उपज हो यो, कुनै सरकारको मात्रै भन्ने क्षेत्रको मात्रै उपज होइन यो। पहिले के कुरा आउँथ्यो त भन्दाखेरि चाहिँ, कुनै संस्थालाई लाइसेन्सिङ दिएपछि सरकारको काम सिद्धियो, उसले व्यवसाय गर्छ, त्यसपछि धेरै हस्तक्षेप गर्नु हुँदैन। यो हस्तक्षेप होइन, हामी सबै बाँच्न समाजमा अपराध कम हुनुपर्छ, त्यसमा पनि आर्थिक अपराध सबभन्दा बढी, अहिले संसारमै सबभन्दा चिन्ताको विषय भनेको आर्थिक अपराध। किन अर्थ अपराध गरेर पैसा कमाउने, पैसाको आडमा फेरि अपराधको चक्रव्यूह मचाउने, अनि आफू के आफूलाई के उद्देश्य छ त्यो पुरा गर्ने, त्यसो गर्दाखेरि देश प्रणाली कहाँ पुग्छ होला हामी अनुमान गर्न सक्छौँ। त्यसैले हामी सहकारी एकल होइन, ब्याङ्क एकल होइन, बिमा एकल होइन, हामी सबै यसमा छौँ। यसमा को को निकायहरू संलग्न छन् भन्ने कुरा यो स्लाइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुरुमा कानुन संरचनाका कुराहरू छन्, जसमा हामीले मन्त्रालयदेखि लिएर पार्लियामेन्टदेखि लिएर को अनुमान गर्न सक्छौँ। त्यसपछि मैले लेखेको छु फाइनेन्सियल इन्स्टिट्युसन, फाइनेन्सियल इन्स्टिट्युसनको हामी सबै हौँ। सम्पत्ति शुद्धि, एउटा खुसीको कुरा यहाँले सुनौँ, सम्पत्ति शुद्धिकरण निवारण ऐनले वित्तीय प्रकृतिको कारोबार गर्ने सबैलाई वित्तीय संस्था बनाएको छ। यसले सहकारी हो, ब्याङ्क हो, बिमा यो भन्दैन, मनिचन्जरी यो भन्दैन, त्यसलाई यस्तो यस्तो प्रकृतिको काम गर्ने संस्था वित्तीय संस्था हुन् भनेको छ। ती वित्तीय संस्थाको सङ्ख्या सम्झौँ त हामी कति होला, ब्याङ्किङ क्षेत्र मा हामी 165 हारारीमा छौँ, त्यसपछि बिमा धितोपत्र का गरौँ, अनि सहकारीका 34,000 जोडौँ, हेरौँ त सञ्चय कर्मचारी सञ्चय कोष पनि यसमा आउँछ, के अरे नागरिक लगानी कोष, होला बचत ब्याङ्क केही बाँकी छ यसको, त्यसको अस्ति 15 अझै होइन, अनि के अरे चाहिँ मर्ज हुन अझै बाँकी छ त्यो पुरै पूर्ण रूपमा, अनि के अरे यी छन्। त्यसपछि हाम्रो अर्को को छन् त भन्दाखेरि डेजिग्नेटेड, डिएनएफपी लेखेको छु छोटकरीमा मैले यहाँ, यो भनेको डेजिग्नेटेड नन फाइनान्सियल बिजनेस एन्ड प्रोफेसन्स, अर्थात् यी गैर वित्तीय संस्था हुन्,
तर सबै गैर वित्तीय संस्था चाहिँ होइन, तोकिएका मात्रै हुन्। जस्तै ककललाई तोकेको छ त भन्दाखेरि जहाँ आर्थिक कारोबार बढी हुन्छ, जस्तै घर जग्गाको क्षेत्र। तर घर जग्गामा यो विषय राम्ररी लागू गर्न केही समय अझै लाग्छ, किनकि केही कानुनी समस्याहरू पनि छन्। खालि मालपोत कार्यालयले रिपोर्टिङ गर्ने बाहेकहरू थप कुरा गर्न बाँकी छ। त्यसपछि कसिनो, क्यासिनो जुन बिजनेस छ त्यहाँ, त्यो ब्याङ्क त होइन, त्यो सहकारी त होइन, त्यो बिमा त होइन, तर त्यहाँ आर्थिक कारोबार हुन्छ। त्यसपछि अर्को गरेर चाहिँ सुनचाँदी व्यवसाय, जहाँ चाहिँ आर्थिक कारोबार हुन्छ। त्यस्तै चाहिँ केही पेसागत क्षेत्रहरू छन्, जस्तै स्वतन्त्र कानुन व्यवसाय, स्वतन्त्र चाहिँ लेखा व्यवसाय, यस्ता खालका छन्। अर्को पनि छ, त्यो हाम्रो नेपालमा चलिसकेका छन् ट्रस्ट एन्ड कम्पनी सर्भिस प्रोभाइडर्स भनेर भन्छौँ हामी। त्यसो हाम्रो धेरै विकास भइसकेका छन्, त्यही पनि केही देखिएका छन्। यी सबै चाहिँ यो प्रणालीका आधार स्तम्भ हुन्। यसरी गणना गर्ने, यस यो यो लिस्टलाई गणना गर्ने हो भने 34,000 त सहकारी नै छ होला, कसैको भूमिका एकदम बढी होला, कारोबार बढी भएको कारणले नि भूमिका, अब प्रकृति कार्य प्रकृतिको कारणले नि भूमिका बढी होला, कसैको कम होला, यो त सबैतिर हुन्छ होइन। यसरी हेर्दा अहिले पनि 70,000 बढी यस्ता संस्थाहरू छन् जसले एएमएलको मेजर्सहरू नर्म्सहरू लागू गर्नुपर्छ। अब क्रमशः आइरहेछ, जस्तै सरकारले के गर्यो, राष्ट्र ब्याङ्कले के गर्यो भन्दाखेरि सबभन्दा बढी आर्थिक कारोबार हुने क्षेत्र कहाँ हो त देशकै सबैभन्दा बढी भन्दाखेरि ब्याङ्किङ, ब्याङ्किङमा पहिले सुरु गर्यो। त्यस्तै हुँदै हुँदै अहिले यहाँहरूकोमा आइपुग्यो, त्यस्तै बिस्तारै अरूतिर जाला होइन, जान्छ नै। त्यस कारणले यो गएर हामी 70,000+ हाराहारीमा त हामी के त यो यो विषय लागू गर्ने संस्थाहरू छौँ। केही केही व्यक्तिगत तहमा हौँला लाइसेन्सको हिसाबले, जस्तै वकिलको लाइसेन्स, मेरो लाइसेन्सको हिसाबले, म पेसाको हिसाबले, के पढाइको हिसाबले चाहिँ काम लिगल एजुकेसन भएकोले भोलि म यदि इन्डिपेन्डेन्ट भएँ भने त्यतिखेर त्यो प्रयोग होला होइन। त्यस्तै अकाउन्टेन्टको त्यसै गरी प्रयोग होला, तर संस्थाको रूपमा पनि हामीसँग 60,000 बढी यस्ता संस्था छन्। यिनले यो लागू गर्नुपर्छ। एकछिन अनुमान गरौँ त, अघि हामीले भने जस्तै निम्नतम हदमा यी सबै संस्थाहरूले काम गर्न सुरु गरेका दिन हाम्रो देशको इकोनोमी, देश इकोनोमीको पारदर्शिता अनि राम्रो गर्ने मेहनत गर्ने मान्छेको चाहिँ हैसियत, अनि जति चिन्ता छ व्यावसायिक जगतमा, उद्योग जगतमा अहिले नराम्रा आएर हामीलाई राम्रालाई बिगारिदियो भन्ने ती नराम्रा अलिकति तल गएको अवस्था सम्झौँ त है, हो त्यतिखेर यो सामूहिक प्रयासले हामीलाई धेरै ठुलो सहयोग गर्नेछ यो देशको आर्थिक उन्नतिमा, सुशासनमा। त्यसपछि गएर रेगुलेटर, अहिले हामीसँग 11 रेगुलेटर छन्, अझ सहकारीका तल दुई लेभल गर्दाखेरि 13 हुन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्क सबभन्दा ठुलो हिसाबको रेगुलेटर छ हाम्रो, किनभने फाइनेन्सियल सेक्टरको मेजर हिस्सा त्यहाँ छ। हितोपत्र बोर्ड, बिमा समिति, सहकारी विभाग, सहकारी विभाग, त्यसपछि प्रदेशको सहकारी विभाग, स्थानीय तहको सहकारी विभाग होइन। त्यसै गरी सुनचाँदी व्यवसायको लागि छुट्टै छ अहिले रेगुलेटर सरकारले तोकेको, घर जग्गाको लागि छुट्टै तोकेको छ, कसिनोको लागि छुट्टै तोकेको छ, अहिले भनेका पेसागत सङ्गठनहरूको लागि छुट्टै तोकेको छ। हो यसरी यी रेगुलेटरहरूले काम गर्छन्। त्यसपछि अघि त यहाँले बडा एकदम धेरै प्रश्न सोध्नु भएको छ, रिपोर्टिङ कहाँ गर्ने, के गर्ने। त्यो रिपोर्टिङको लागि दुईवटा ठाउँ छन्। एउटा चाहिँ यहाँहरूको नियमित कामको रिपोर्टिङ जुन हुन्छ, त्यो आफ्नो रेगुलेटर हो। त्यसपछि शङ्कास्पद र सीमा कारोबारको रिपोर्टिङ छ, त्यो एफआइयुमा हुन्छ। त्यसको बारेमा हामी छुट्टै अलिक विशेषै चर्चा गर्छौँ, किन यहाँलाई यसमा बढी समस्या इस्युहरू हुन सक्छन्। एफआइयु छ जुन नेपाल राष्ट्र ब्याङ्कमा स्थापना भएको छ 2008। त्यसपछि गएर हामीसँग अनुसन्धान अधिकारीहरू छन्, जसको यहाँ मैले समग्रतामा नाम ल इन्फोर्समेन्ट अथोरिटिज भनेर राखेको छु। हामीसँग त्यस्ता 10 निकाय छन्, इन्क्लुडिङ ट्याक्स कस्टम्स गरेर अथोरिटी हो, त्यहाँ तिनीहरू छन्। त्यसपछि त्यस्तै हामीसँग मानवीय कार्यालय, त्यसका मातृत्व कार्यालय, हाम्रा न्यायिक निकायहरू छन्। त्यसपछि गएर हाम्रा चाहिँ हाई लेभल कमिटीहरू छन्, हाम्रा सिस्टम पोलिसी डिस्कसन गर्ने फोरमहरू छन्, गभर्मेन्टका लेभलका, अन्तर्राष्ट्रिय लेभलका। हो यी सबै मिलेर काम गर्ने हो, यहाँहरू एक्लै हुनुहुन्न, यस्तो धेरै चिन्तित हुनु जरुरी छैन। त्यो धेरै चिन्तित नहौँ, खालि मिनिमम कुराहरू जुन हामी अघि छलफल गऱ्यौँ र केही बुनागत रूपमा अहिले पछि छलफल गर्नेछौँ, त्यसबारेमा छलफल त्यसरी छलफल गरौँ। समस्या आउँदैन, समस्या के आउँछ, गलत मान्छे आउँछ, गलत मान्छेको निदान हुनु त हामी सबैको उद्धार हुनु हो नि। त्यस कारणले यसरी सोचौँ, त्यसलाई समस्याको रूपमा नलिउँ, मैले यति निवेदन गरेँ। अब यतातिर गइनँ, अब यहाँनेरि हाम्रो मुख्य काम के हो भन्ने कुरामा म अलिकति गएपछि म स्टप हुन्छु, अनि यहाँहरूको क्वेसन केही सुनेर फेरि अगाडि के गर्ने हामी सल्लाह गरौँला। सहकारीलाई एएमएल लले सबै एएमएलको काम गर्नु भनेकै होइन। सबै नेपालका कानुनको भनाइ के हो भने बिजनेस आफ्नो व्यवसाय कानुन बमोजिम गर्नुपर्ने गर्नुहोस्। यो पहिलो मूल मन्त्र हो हेर्नुहोस्। अघि एउटा प्रश्न पनि आएको छ,
एएमएल ले गर्दाखेरि देशको अर्थतन्त्रमा समस्या नआओस् भन्ने बाधक नबनोस् भन्ने एकदम राम्रो शुभेच्छा उहाँले गर्नुभएको छ। तर मलाई लाग्छ यो सोचमा जसरी उहाँले जुन ब्याकग्राउन्डबाट यो कुरा थाहा पाउनु भएको छ गर्नुभएको छ त्यो सोचमा भोलिसम्ममा परिवर्तन आउँछ भन्ने मलाई विश्वास छ। त्यसैले यो एएमएल लको उद्देश्य बिजनेस रोक्ने हुँदै होइन, अघि जसरी धन विरुद्धको विज्ञान होइन भन्यौँ व्यक्तिगत तहमा, यहाँ सहकारीको तहमा कुरा गर्ने हो भने सहकारीको बिजनेस बढाउनु नै यसको पहिलो उद्देश्य। त्योभन्दा अर्थ खप के ब्याङ्कको हकमा नै हो, तर कसरी अघि नै मैले निवेदन हजुरसँग गरेँ कसरी भन्दाखेरि अलिकति सतर्कतापूर्वक अलिकति विधिपूर्वक नगरेको भने होइन थप विधिपूर्वक, किनकि कानुनै नयाँ आयो नि निर्देशनै नयाँ आयो नि, हिजो हामीले यसरी सोचेका थिएनौँ नि धेरै देशले सोचेका थिएनन् नि, तर यो विषय लागू गरेपछि यो प्रणाली लागू गरेपछि धेरै देशलाई आर्थिक अपराध नियन्त्रण गर्न ठुलो सहजता प्राप्त भएको छ। जुन ढङ्गले अपराध संसारमा बढो त्यही ढङ्गको औषधि चाहियो, एन्टिबायोटिक चाहियो जस्तै त हो नि यो पनि होइन, अपराधको एन्टिबायोटिक चाहिएको हो होइन। त्यस कारणले बिजनेस नै हाम्रो पहिलो प्राथमिकता हो, सदस्य बढ्नै पर्यो, निक्षेप बढ्नै पर्यो, लोन बढ्नै पर्यो, अरू रेमिटेन्स केही काम गर्नुभएको छ त्यो बढ्नै पर्यो, के होला कोरोनाले रेमिटेन्सको हेर्दै जाउँ होइन, तर जति हुन्छ राम्रो गर्दै जानु पर्यो होइन, त्यो बढ्नु पर्यो। खालि फरक अघि निवेदन गरेका छु दोहोऱ्याउँछु, म अघि इन जनरलमा निवेदन गरेका थिएँ, अहिले म क्याटेगोरिकली निवेदन गर्दैछु। खालि फरक के हो भन्दाखेरि चाहिँ उसको हैसियतभन्दा बढी कारोबार हुन थालिसकेपछि हैसियतै बढेको हो त राम्रो, यस्तो मान्छेलाई फुलमाला लाउनुपर्छ, वा कसैको दुरुपयोग भएको हो, वा ऊ आफै गलत बाटोमा हिँडेको हो, हामीलाई माध्यम बनाएर ऊ आफ्नो स्वार्थपूर्ति गर्न खोज्दैछ, माध्यम बन्नबाट बच्नु नै हाम्रो सबभन्दा ठुलो उद्देश्य हो। त्योभन्दा त केही होइन, तर माध्यम त झुक्किएरै बन्न सकिन्छ। अघि भन्नुभयो नि एकजना सुन्नु भएको छ यसको कुरा, हामी गर्छौँ नि पछि कर्जा वसुली पछि जोखिम देखियो भने के गर्ने होइन, भनेपछि हामीलाई माध्यम त बनाइसक्यो उसले, अब त्यसको जोखिम ममा कति आउँछ भन्ने चिन्ता हो त्यो, त्यो हामी अर्को मोनिटरिङ वा सस्पिसियसमा हामी आइहाल्छौँ त्यसमा होइन। हो माध्यम बन्यो, माध्यम बनेर यसै गरी माध्यम बनिसकेको भन्ने हामीलाई कुनै कालखण्डमा थाहा भयो भने के गर्ने, यसमा धेरै चिन्ता गर्नु पर्दैन। खालि हामीले माध्यम जानी जानी बनिदियौँ वा हाम्रो सिस्टमले काम गर्दा गर्दै पनि अननोइङली माध्यम बनाइदिइसकेछ हामीलाई, यसले फरक राख्छ। डेलिभरेट र इनडेलिभरेट कुराले चाहिँ धेरै फरक पार्छ। हामीले जानी जानी त्यो कुरा गराएका हौँ, हामीले त्यो 5 करोड रुपियाँ लगानी गरेर त्यसबाट ब्याज पनि आइहाल्छ, त्यसबाट ट्रान्जेक्सन के आउने पनि आइहाल्छ, यसबाट यति फाइदा पनि भइहाल्छ, अलिअलि यसो आँखा चिम्लिउन भनेर गरेका अवस्था रह्यो त खतरा भयो होइन। हामीले सब कुरा जे गर्नुपर्ने विधिपूर्वक गरेका छौँ तर पनि फुत्क्यो भनेदेखि त्यो कुरा यहाँले जुन दिन देखाउनुहुन्छ त्यो रिस्क अटोमेटिक मिनिमाइज हुन्छ। फेरि हाम्रोमा के छ, हामी कुनै सरकारी निकाय धाउनु परेपछि वा आफूलाई पुरै टाउकामा जोखिम आएको हो कि भने जस्तो पनि कहिले काहीँ आममा केही मान्छेहरूमा भान परेको देखिन्छ, त्यो होइन। अनुसन्धान गर्ने अधिकारीले अनुसन्धानको पद्धति अवलम्बन गर्नुपर्छ, त्यो पद्धति कठोरै हुन्छ, अलिकति लचकता अपनाउन साथ त्यो अनुसन्धान नै कम्प्लिट हुन नसक्ने अवस्थामा पुगेका धेरै उदाहरणहरू यही देशमा मात्र होइन अरू देशमा पनि छन्। त्यस कारणले त्यो व्यवहारलाई देख्दाखेरि हामीलाई कठोरता जस्तो लाग्न सक्छ, त्यो तर त्यो त्यस्तो होइन, त्यो हामीले सरकारी निकायलाई सही निष्कर्षमा पुग्न गरेको सहयोग हो, यसरी सोच्नुपर्छ। त्यसैले बिजनेसलाई घटाउने होइन बिजनेसलाई बढाउने, खालि बिजनेस सही मनसायपूर्वक हुनु पर्यो। सही मनसायपूर्वकमा दुईवटा कुरा आउँछ, कहिले काहीँ व्यक्तिगत फाइदाको लागि बढी सोच्दाखेरि अपराधै नभए पनि सही मनसाय त हो नि भन्ने आउँछ, तर त्यो कुरा मात्रलाई चाहिँ आधार मानेर एक्सक्युज हुन सक्छ भन्ने मलाई लाग्दैन। त्यो यो कानुन त्यस्तो खालको छैन, अन्य कानुन पनि हुने कुरो भएन, यो एउटा जनरल कुरो हो। अब यसपछि दोस्रो मैले यहाँले निवेदन गर्नुपर्ने र धेरै निकायले सोध्ने र अहिले धेरै कम भएको छ, धेरै अब समाजसँग केन्द्रीय सङ्घहरूले धेरै यस्ता खालका प्रशिक्षण अनि अवेरनेसका कार्यक्रममा चलाउनु भयो र यो धेरै सुधार भएको छ सहकारीमा, एकदम फास्ट रेटमा सुधार भएको छ, फेरि त्यो कुरा अन्यथा नमानौँ, तर के त भन्दाखेरि धेरै सङ्ख्या भएको कारणले गर्दाखेरि हामीलाई र अनि
संस्थाको क्षमताको कारणले गर्दाखेरि पनि हामीलाई अलिकति दुविधा उत्पन्न भएको हो। यसमा धेरै चिन्ता गर्नुभन्दा पनि कामतिर हामी लाग्यौँ। सबै सहकारी संस्थासँग सम्पत्ति शुद्धिकरण निवारण ऐनले भनेको कुरा यहाँ मैले निवेदन गर्छु। त्यसले के भन्छ त भन्दाखेरि, यो ऐन यस अन्तर्गतका नियम निर्देशन वा अन्य जो व्यवस्था छ त्यो सहकारी संस्था लगायत यस्तै खालका संस्थामा लागू गर्न गराउन संस्थालाई एउटा डकुमेन्ट चाहिन्छ। त्यो डकुमेन्टको नाम हो नीति तथा कार्यविधि। त्यो सरकारलाई भने होइन, सरकारको छुट्टै छ, सरकारी निकायका छुट्टै छन्। त्यो कसलाई भनेको त भन्दा सहकारी संस्थालाई, त्यो कसलाई भनेको त ब्याङ्कलाई, त्यो कसलाई भनेको त सेयरको ब्रोकरेज हाउसलाई, त्यो कसलाई भनेको त भन्दा सुनचाँदीको व्यवसायीलाई। पोलिसी बनाइदिनुहोस् एउटा, नीति तथा कार्यविधि बनाइदिनुहोस् एउटा, के हेरेर बनाउनुहोस् त्यहाँ पनि बनाएछ। तपाईँले के म्यान्डेट पाउनु भएको छ, के व्यवसाय गर्न पाउनुहुन्छ, त्यो व्यवसायमा कस्ता कस्ता मान्छे आउँछ, त्यसमा कस्ता कस्ता सेवा र चाहिँ उत्पादनहरू प्रडक्टहरू प्रडक्ट सर्भिसहरू हुन्छन्, त्यो सेवा तपाईँ कसरी प्रवाह गर्नुहुन्छ, ती सबमा केही न केही रिस्क हुन्छ। जस्तै एकछिन मानौ न, चेक बोकेर ब्याङ्कको चेक बोकेर हिँड्नु र कार्ड बोकेर हिँड्नुमा जोखिम फरक फरक हुन्छ। कार्डमा पनि प्रिपेड कार्ड बोक्नु अपराधको दृष्टिकोणले सबभन्दा बढी संवेदनशील हुन्छ, किनभने त्यसको कुनै रेकर्ड हुँदैन, कसकोमा छ, कसले त्यो किन्यो भन्ने कुरा नि रेकर्ड छैन, कसले प्रयोग गर्यो भने नि रेकर्ड छैन, त्यसले अपराधलाई सजिलो हुन्छ। डेबिट कार्ड बोक्ने भनेको त मेरो अकाउन्टसँग लिङ्क भएको कार्ड हो, मेरो अकाउन्टसँग लिङ्क भएको कार्ड बोकेर हिँड्दाखेरि भोलि कसैले बदमासी गरिहाल्यो भने सिधै त्यो अकाउन्टमा पनि उसको इन्फर्मेसन छ, अरू ट्र्याक रेकर्डहरू छ, भेट्न सकिन्छ। त्यस कारणले यसरी यस्ता हामीले जति पनि सेवाहरू दिएका छौँ त्यो सेवाको आधारमा, हाम्रा सदस्यको पृष्ठभूमिको आधारमा, हाम्रो व्यवसाय र सदस्यको भूगोलको आधारमा कतिपय भौगोलिक चरित्रहरू हुन्छन्, त्यो चरित्रमा अपराध पनि अन्डर एस्टिमेट गरिएको हुन्छ, त्यो कुरामा हामी बिस्तारै सजग हुनुपर्छ। जस्तै अघि मैले घर जग्गाको कुरा गरेँ नि, हाम्रो आज 5-10 वर्ष अगाडिको मनस्थिति हेर्ने हो भने घर जग्गा किनबेच गर्दा सरकारी मोलमा किनबेच गर्नु, सरकारले तोकेको चाहिँ रेटमा, त्यो त सरकारले त्यहाँभन्दा नजाऊ मुनि है भनेको मात्रै हो, बजार भावमा नगर भने होइन, गर्नुपर्छ बजार भावमै भने हो होइन। अब के गरेको देखिन्थ्यो त भन्दाखेरि चाहिँ के अरे चाहिँ 50 लाखमा पास गर्ने, मालपोत प्रयोजनको लागि 50 लाख, व्यवहारिक प्रयोजन हाम्रो कारोबारको लागि 1 करोडमा गरेको हो भनेर कागज गर्ने पनि हामीले देखाएका छौँ। अहिलेको हिसाबले त्योभन्दा खतरनाक आफू विरुद्धको प्रमाण केही पनि होइन, किन हिजोको कानुनी व्यवस्थामा त्यो कुरा त्यति गम्भीरतापूर्वक लिँदैन थियो वा कम लिइन्थ्यो, आज बढी लिइयो, आज फेरि हेर्ने निकाय धेरै भए, अहिले भनौँ न 65,000 त कुनै न कुनै तरले इन्भल्भ भए, हिजो सरकारी निकायले भेटे हेर्ने नभए नहेर्ने भन्ने थियो, त्यस कारणले पनि मान्छेलाई त्यसमा कुनै खालको फिलिङ आएको थिएन होला। त्यसैले हेर्नु त हाम्रो देशको कन्टेक्स्टमा के अरे चाहिँ सरकारी रेटमा मात्र बजार भाव फरक गरेर सरकारी रेटमा मात्र त्यो जग्गा किनबेच गर्नु आम मान्छेमा के देखिन्थ्यो भने यो अपराध हो जस्तो लागिरहन्थ्यो। तर आज त्यही पैसा आउन साथ जब स्रोतको कुरा आउँछ त्यो मालपोत तिर्नमा अहिले मान्छेलाई बढी फाइदा छ, किनभने उसले भोलि त्यो रकम लिएर जहाँ पनि छाती खुल्ला गरेर मैले यसरी आर्जन गरेको हुँ, यो लगानी गरेर यो गर्दैछु भन्न सक्छ, उसलाई जहिले पनि कानुनी कारवाहीबाट चाहिँ उसलाई बचाउने, किनभने उसको सही आम्दानी हो नि त्यो 2 लाख 3 लाख 4 लाख रुपियाँको लोभले मान्छे भोलि यो यही ऐनको परे यही ऐनको सजायको व्यवस्था हेर्ने हो भने त कस्तो देखिन्छ भनेदेखि त्यो त्यस्तो सम्पत्ति जफत हुन्छ भने आएछ, जफतको 2 गुणा जरिमाना हुन्छ भने आएछ त्यो मान्छेलाई, सहकारले होइन, फेरि सरकारले खालि त्यो मान्छे हो कि होइन यस्तो यस्तो खालको मान्छे हो कि होइन सन्देह गर्नुपर्छ, सन्देहको बारेमा विस्तृत चर्चै गर्छु भोलि, किनभने यहाँलाई बढी चासो त्यसमा छ। अनि जेल बस्नु पर्यो न्यूनतम 2 वर्ष, यो त हिजो थिएन नि। त्यसैले के त समय यो कहिले काहीँ भौगोलिक चरित्रहरू पनि देखा पर्छ, त्यो चरित्रहरू अब बिस्तारै हामीले ख्याल गर्नुपर्छ, त्यो चरित्रहरूलाई हामीले ख्याल गरेनौँ भने सहकारी पनि फस्न सक्छ, त्यो व्यक्ति पनि फस्न सक्छ, तर जब हामी सबै सचेत हुँदै जान्छौँ त्यस्तो व्यक्तिहरूको सङ्ख्या पनि कम हुँदै जान्छ। तर अपराध संसारमा निमिट्यान्न हुन्छ भन्ने चाहिँ मान्छे रहेसम्म हुँदैन, मान्छेको स्वभाव हो, परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ भन्न सकिन्न, मैले यो निवेदन गरेँ। त्यसैले
यहाँहरुसँग यो कानुन, यो नियम, यो निर्देशन, यो विशेषण सम्बन्धी निर्देशन लागू गर्न हरेक सहकारी संस्था, सहकारी ब्याङ्क र कारोबार गर्ने जति हाम्रा जुन सङ्घहरू छन् तिनसँग एएमएलसिएफटी वा सम्पत्ति शुद्धिकरण निवारण हामीले नेपालीमा त्यसरी लेखे हुन्छ, विषयवस्तु दुइटै मिलाएर निवारणका नीति तथा कार्यविधि चाहिन्छ। यो नहुनु ऐनाको 10 वर्षमा पनि र ऐनको विशेष संशोधनमा धेरै अत्याधिक संशोधन भएको 2070 7 वर्षपछि पनि यदि हाम्रो कुनै सहकारी संस्थासँग यो एएमएलसिएफटी पोलिसी छैन भने मेरो विचार, मेरो व्यक्तिगत विचारमा त यो त अक्षम्य अपराध नै पाप हो। यो कागजी यति त बनाइदिनुपर्छ कम्तीमा। यो नभएपछि के अनुमान गरिन्छ वा हुनसक्छ भोलि भन्दाखेरि कुनै घटना घट्यो भने ए कानुनले न्यूनतम पूर्वाधारको रूपमा त्यो नभए व्यवसाय सञ्चालन गर्नु हुँदैन भनेको कुरा पनि नगरिकन व्यवसाय गर्नुको आशय के हो तपाईँको? भोलि घटना घटेको ल नघटुन्जेल कसैले भेटेन हरेक चाहिँ मानौँ व्यवहारिक रूपमा, त्यस कारणले यो बनाइदिनुपर्छ। यसका बारेमा हामी फरक ढङ्गले फेरि छलफल गरौँला। अब हजुर भोलिमा भ्याइन्छ भ्याइँदैन, तर यहाँलाई म एउटा कुरा भन्छु, महासङ्घ केही केन्द्रीय सङ्घहरूले बनाएका छन् यो, हामीले सहयोग गरिदिएका छौँ, त्यहाँ त्यो हेर्नु होला र विस्तृत कुरा खुलाइदिएका छ। यो एक कम्तीमा भइदिनु पर्यो। यो भनेको के हो त भन्दा यो एएमएलको सहकारी संस्थाको लागि मुटु सर हो, अनि हामी सब प्रगति देखाउँछौँ। यो देखाउन सकेनौँ भने यो अन्यथा अनुमान गर्ने अवस्था आउन सक्छ, कतै सहकारी संस्था नियोजित ढङ्गले भेकल त बनाउन वा बन्न खोजिएको त होइन वा बनाइएको त होइन भन्ने सन्देह भोलि तेस्रो पक्षमा आउनु अस्वाभाविक मान्न सकिन्न, त्यतिखेर हाम्रो लागि दुर्भाग्य पढाउँछ। अनि यो दुर्भाग्य के गर्दा भाग्यमा परेको हुन्छ? 10 पानाको एउटा कागज बनाउनु। अनि यो कागजमा के लेख्ने? म एउटा छटकरीमा चाहिँ यहाँहरूलाई भनिहाल्छु, यो ऐन र नियम निर्देशन सार्ने डकुमेन्ट चाहिँ होइन, यो सन्दर्भ ल्याउने हो। जस्तै ऐनले के भन्यो, नियमले के भन्यो, निर्देशनले के भन्यो, ग्राहकको सदस्यको पहिचान गर्नुपर्छ, सदस्यको जाँचबुझ गर्नुपर्छ, फेरि त्यही सार्ने होइन, त्यहाँ त्यसले सारेको देखियो सहकारीहरूमा। यहाँ के गर्ने त भन्दाखेरि कस्तो सदस्यको कसरी पहिचान गर्ने? मानौ प्राकृतिक व्यक्ति, केही संस्थाहरूको पनि सदस्य, केही संस्थाहरू पनि सदस्य बन्न सक्छन् सहकारी के अरे ऐन बमोजिमका, तिनको छुट्टै बनाउनु पर्यो, यिनको छुट्टै बनाउनु पर्यो। जस्तै प्राकृतिक व्यक्ति आयो, प्राकृतिक व्यक्ति आयो भने सहकारी ऐनले नागरिकता बाहेकहरू चिनेकै छैन, ब्याङ्कको जस्तो अरू अप्सन छैन नि सहकारीसँग। ब्याङ्कको हकमा त भोटर्स आइडीमा पनि गर्न सकिन्छ, पासपोर्टमा पनि गर्न सकिन्छ, ड्राइभिङ लाइसेन्समा पनि गर्न सकिन्छ भन्ने छ। तर सहकारीको हकमा के त भन्दा एएमएल लले दिए पनि, सम्पत्ति शुद्धिकरण निवारण ऐनले वा नियमले दिए पनि, उतापट्टि गएर सहकारी ऐनले के भन्नु, उसको मूल ऐन हो त चाहिँ के भन्नु त भन्दाखेरि नार्तै चाहिन्छ भनिदियो व्यक्तिको हकमा, प्राकृतिक व्यक्तिको हकमा हो त्यो लिने। अनि नागरिकताको भेरिफिकेसन कसरी गर्ने? सिडिओ कार्यालय गएर अनुरोध गरेर गर्ने कि वा अरू तरिकाले गर्ने कि भन्ने कुरा आउला। त्यस कारणले हामी सिडिओ कार्यालय जाने कुरा त गर्न खोजेको होइन, यहाँ त खालि त्यो नागरिकता जेन्युन हो कि होइन भनेर एउटा नाङ्गो आँखाले हेर्दाखेरि ठिकै हो भन्ने अवस्थामा हामी सुरु हुने हो। त्योभन्दा अहिले हामीसँग नेसनल आइडी आइसकेको अवस्था छैन, भोलि नेसनल आइडी आइसकेको अवस्थामा यहाँसँग अर्को विकल्प सिर्जना हुनेछ, राम्रो विकल्प आउनेछ। अनि प्राकृतिक व्यक्ति पनि ल नाता देखायो, अब के गर्ने त अर्को भन्दाखेरि चाहिँ ऊ चाहिँ उच्च पदस्थ व्यक्ति हो कि होइन हेर्नु पर्यो, पहिचान गर्नु पर्यो। उच्च पदस्थ भनेको के त तपाईँको यो नीतिमा परिभाषा गर्नु पर्यो, यो यसलाई उच्च पदस्थ भन्छन् है, यसलाई यसलाई पोलिटिकल एक्सपोज पर्सनलाई भन्छन् है, ऐनले यो भनेको छ है भनेर गर्नु पर्यो। हाम्रो ऐनको परिभाषामा यहाँले स्पष्ट देख्न सक्नुहुन्छ, निश्चित पदाधिकारी जस्तै सरकारी सचिव सोभन्दा माथिका पदाधिकारी राष्ट्रपतिसम्म, दलहरूका केन्द्रीय सदस्य, प्रदेशका सभासद, मन्त्रीहरू, यसरी गरिएको छ। हो यी हुन् भने थप कसस हुनु सही भनेको छ ऐनले, नियमले, निर्देशनले। थप कसस भनेको यस्ता मान्छे आउन साथ चाहिँ हामीले अर्को दृष्टिकोण राख्नुपर्छ भने होइन, अघि नै मैले निवेदन गरेको छु कि एउटा सामान्य मान्छे बिग्रिँदाखेरि
संस्थालाई पनि ठुलो असर नपर्न सक्छ। उदाहरणको लागि मैले टेलरको उदाहरण दिएँ सहकारीको, टेलरले महिना दिनसम्म हामीले पहिचान गर्न सकेनौँ, बदमासी नै गरेछन् अरे कसैले, होइन त्यस्तो अनुमान नगर्नु तर गरेछन् ल भनौँ, होइन भनेदेखि कति गर्ला र निश्चित सीमाको रकम गर्ला, तर त्यहाँको व्यवस्थापकमा त्यो मती आयो भने के हुन्छ, त्यो संस्था पनि जान्छ र सस्तो क्षेत्रप्रति पनि नकारात्मक भाव आम मानिसमा जाग्न सक्छ र सरकारमा पनि जाग्न सक्छ र कठोर नियम कानुनहरू आउन सक्छ जुन सहकारीको मान्यताभन्दा अरू फरक ढङ्गले नै आउन सक्छ। व्यवहार फरक भएपछि मान्यताभन्दा फरक व्यवहार चलिसकेपछि कानुनहरू फरक आइदिन्छन्, त्यो अवस्थालाई एड्रेस गर्ने गरी आइदिन्छन्। अब मानौ त्यो मान्छे जो अघि हामीले सहकारीको व्यवस्थापक भन्यौँ, त्यो मान्छे चाहिँ कुनै सरकारी उच्च ओहदामा हुनुहुँदो रहेछ भने उहाँले गरेको गलत क्रियाकलापको असर कति पर्छ होला? त्यो सरकारी उच्च ओहदा पनि सम्झौँ न कुन तह भनेर, यसरी के त भन्दाखेरि त्यो हैसियत अनुसारको उहाँको, उहाँ सर्जन हुन सक्नुहुन्छ तर तपाईँले त यसमा छुट छैन, अतिरिक्त हेर्नै पर्छ। अतिरिक्त हेर्ने भनेको उहाँसँग सबै मान्छे हाजिर गराउनुहोस् भन्ने होइन, उहाँको कारोबारमा विशेष ध्यान दिने। अब फेरि कारोबारको आँखाले पनि जोखिम हेर्नुपर्छ उहाँले, उहाँको सधैँ सामान्य कारोबार गर्नुभएको छ, तपाईँ केही समयपछि मत्थर भएर एकदम भिजिलेन्स मात्र गरिपुग्छ, होइन अस्वाभाविक कारोबार आएको छ, त्यो ख्याल गर्नुपर्छ। अनि फेरि उहाँको कारोबार कसले गरिदिन्छ, उहाँ आफै गर्नुहुन्छ कि अरूले गरिदिन्छ, अरूले गरिदिन नपाउने भन्ने होइन, पाइन्छ, तर अरू किन प्रयोग भइरहेछन्, साँच्चै आवश्यकता भएर प्रयोग भएको हो, वा चाहिँ त्यो कुनै आफू जाँदाखेरि समस्या पर्छ भनेर अरूलाई प्रयोग गरिएको हो, आफ्नो नामै नदेखाएर अर्काका नाममा सदस्यलाई लिइएको हो, यस्ता कुरा हेर्नुपर्छ। त्यसैले यो जोखिम मूल्याङ्कनको सिलसिला नि म अलिकति थप यसमा अहिले भनेको भन्दा थप्ने नै छु, अहिले खालि सन्दर्भको हिसाबले यहाँ मैले उदाहरण दिन खोजेको, एएमएल पोलिसीमा यस्ता कुरा लेखिनुपर्छ, न कि ऐनको फलाना दफामा यो छ, नियमको फलाना दफामा यो छ, निर्देशनको फलाना दफा छ, यो चाहिँ एक किसिमको प्रारम्भिक तहमा सरकारी निकायलाई मैले गरेकै छु है भनेर भनिदिनलाई त ठिकै होला, तर यो आफूले आफैलाई ढाँटेसरा हुन्छ र त्यसको जोखिम चाहिँ बहन गर्नुपर्छ। र यसको अन्तिम स्वीकृति कसैले गर्दैन, सञ्चालक समितिले नै गर्ने हो, कुनै सरकारी निकायले फिडब्याक दियो दिएन अघि पनि प्रश्न आएको छ, त्यसको सरकार राख्दैन यसले, यसको अन्तिम जिम्मेवारी कानुन नियम र निर्देशन बमोजीको परिधिभित्र रही अन्तिम गर्ने जिम्मेवारी र जानकारी दिने जिम्मेवारी त्यो संस्थाको सञ्चालक समितिको हो। त्यहाँ कमी कमजोरी भयो उसले जिम्मेवारी वहन गर्नुपर्छ, फेरि सबै पर्फेक्ट हुन्छ त्यो सम्भव छैन, फन्डामेन्टल बिल्डिङ ब्लक्स जो छन् त्यो कभर हुनुपर्छ। ग्राहक पहिचान कसरी गर्ने, ग्राहकको स्तर अनुसार कसरी गर्ने, जोखिम मूल्याङ्कन कसरी गर्ने, जोखिमको चाहिँ एड्रेस कसरी गर्ने, मोनिटरिङ कसरी गर्ने, रिपोर्टिङ कसरी गर्ने, आन्तरिक क्षमता वृद्धि कसरी गर्ने, आन्तरिक प्रणाली कसरी निर्माण गर्ने, यस्ता कुरा कम्तीमा कभर भएको हुनुपर्छ। एकदम व्यवहारिक रूपले दफा कार्यान्वयन हुने गरी ऐनको, निर्देशन कार्यान्वयन हुने गरी ऐनको, नियम कार्यान्वयन हुने गरी ऐनको, त्यहाँको सार्ने सन्दर्भको हिसाबले सार्न मिल्छ, तर हामीले देखेको धेरै सहकारीमा के गरियो त भन्दाखेरि चाहिँ यिनलाई चाहिँ हुबहु सारेर कार्यविधि बनाएको पहिलो चरणमा देखियो, दोस्रोमा सुधार भइरहेका छन्। यहाँ सन्दर्भ मैले अघि भने महासङ्घको, केन्द्रीय सङ्घहरूको, अरू केही होला अनि यहाँहरूले हेर्नुहोला, त्यसमा डिटेल कुराहरू छन्। त्यसमा एउटा भयो, तर यो अब यसको पनि केही कुरा फरक हुन्छ हेर्नु है, जस्तै सहकारी ब्याङ्कलाई चाहिने नीति कार्यविधि र एउटा प्रारम्भिक सहकारीलाई चाहिने नीति कार्यविधिमा निश्चित कुराहरू फरक हुनुपर्छ। जस्तै प्रारम्भिक सहकारीले व्यक्ति आफ्नो सदस्यको बारेमा हेर्छ भने सहकारी ब्याङ्कले त संस्थाको बारेमा हेर्छ, सहकारी ब्याङ्कले फलानु सहकारीमा फलानु भन्ने मान्छे थियो भनेर हेर्न जान सक्ने अवस्था हुँदैन। त्यो नसक्ने अवस्था हुनसाथ के हो त भन्दाखेरि सिस्टमेटिकल्ली त्यो हेर्ने मेकानिजम बनाउनु पर्छ। सिस्टमेटिकल्ली भने के त, उसका कागजात कस्ता छन्, उसको प्रणाली कस्तो छ, उसले जोखिमलाई कसरी हेरेको छ, न अन्यथा के हुन्छ, एउटा सहकारीमा सम्पूर्ण धेरै जोखिमपूर्ण मान्छेहरू, गलत मान्छेहरू प्रवेश गरेर सहकारीको नाममा ब्याङ्क वा अन्य सहकारी ब्याङ्क वा अन्य ब्याङ्कमा प्रवेश गर्ने सम्भावना हुन्छ। त्यसैले जे कुरामा हामी चनाखो हुनुपर्ने हो प्रारम्भिक तहमा, जुन व्यक्तिको सीमामा रहन्छ भने, प्राकृतिक व्यक्तिसँग रहन्छ भने, यहाँ चाहिँ संस्थाको, फेरि सबै कुरा नै हेर्न सकिँदैन, हेर्नु पनि हुँदैन,
त्यो माइक्रो म्यानेजमेन्ट गर्ने पनि होइन, हामीलाई त्यो कानुनी अधिकार पनि छैन, तर त्यसका निम्नतम पूर्वाधारहरू हेर्ने, त्यसको आधारमा सदस्यता दिने, ग्राहक बनाउने, अनि त्यसको आधारमा सहकारीको काम कारबाहीको चाहिँ अवस्था चाहिँ मूल्याङ्कन गर्ने काम चाहिँ सहकारी ब्याङ्कको हुन्छ। अन्यथा के हुन्छ, दुइटैतिर समस्या हुन्छ। एकातिर सहकारी ब्याङ्कले सही ढङ्गले पहिचान गर्न सक्दैन, अर्कोतिर गलत मान्छेहरू कुनै एउटा सहकारीको नाम लिएर आएर भित्र प्रश्नहरू पसेर आफ्नो दुई नम्बरी धनलाई लन्ड्रिङ गर्ने वा आफ्नो उचित उद्देश्य चाहिँ पुरा गर्ने सम्भावना बढेर जान्छ। हामी एकदमै सजग हुनुपर्छ। हाम्रो देशमा सजगता बढी नै अपनाउन जरुरी छ, मैले एउटा लाक्षणिक रूपमा भनेको छु यहाँहरूलाई। त्यो हो पोलिसी भनेको, पोलिसी र प्रोसिड्युर यसरी बन्नुपर्छ। अनि फेरि अर्को कुरो के हो त भन्दाखेरि, यो पोलिसी र प्रोसिड्युर चाहिँ जोखिममा आधारित बढेर बन्नुपर्छ है भनेको छ ऐनले। जोखिममा आधारित भनेको के त, ऐनले के भन्छ, कुनै पनि सहकारी संस्था लगायत ब्याङ्क जसलाई हामी सूचक संस्था भन्छौँ, सूचक संस्थाले आफ्नो संस्थाको संस्थागत जोखिम मूल्याङ्कन गर्नुपर्छ। जोखिम मूल्याङ्कन गर्दा हेर्नुपर्ने आधारभूत तत्त्व चाहिँ यति हो, त्यसभन्दा बाँकी तपाईँको जिम्मा, तपाईँको परिस्थिति अनुसार भनेर ऐनले भनेको छ। केही लक्ष्य केही कुराहरू मैले फ्याक्टर्सहरू त अघि पनि भने, जस्तै ग्राहक केही वा सदस्य केही कुरा भयो, के अरे आफ्नो सर्भिस आफ्नो प्रडक्टको कुरा भयो, हरेक प्रडक्टको जज गर्नुपर्छ। अन्त टेक्नोलोजी बेस्ड प्रडक्ट छ भने झन् खतरा हुन्छ, त्यो खतरा यस्तो गर्छ हाले, त्यसमा अगाडि नबढ्ने भने होइन, त्यसमा अगाडि बढ्ने नै हो। ग्राहक सदस्यलाई बढीभन्दा बढी सेवा सुविधा दिने नै हो, संस्थाको व्यवसाय बढाउने नै हो, तर सँगसँगै त्यसबाट प्रादुर्भाव हुने जोखिमहरूलाई पनि कम गर्ने नै उद्देश्यबाट प्रेरित भएको हुनुपर्छ। त्यसैले त्यसरी जोखिम मूल्याङ्कन गर्नुपर्छ। त्यो जोखिमले जे फाइन्डिङ दिन्छ, त दस बिस पचास बिस पानाको एउटा जोखिम मूल्याङ्कन हुनसक्छ, त यहाँहरूको क्षेत्र यसो अनुमान गर्दाखेरि मैले ब्याङ्करको त ठुलो हुनसक्छ त्यसमा, किनभने ब्याङ्करको प्रडक्ट सर्भिस अनि कार्यक्षेत्रै ठुलो छ होइन। अनि त्यसको आधारमा पोलिसीमा कुरा राख्नुपर्छ। जस्तै कहिलेकाहीँ के हुनसक्छ, कुनै पार्टिकुलर सहकारी संस्थामा चाहिँ घर जग्गाको व्यवसायीहरू बढी आउने हुनसक्छ, कुनै पार्टिकुलर जग्गामा चाहिँ अर्को कुनै चाहिँ वस्तु व्यवसाय गर्ने चाहिँ मान्छे बढी आउनसक्छ। घर जग्गाको व्यवसायमा लुकेको जोखिम एउटा हुन्छ, वस्तु व्यवसायमा लुकेको जोखिम अर्को हुन्छ। कुनैमा किसान बढी आउलान्, कुनैमा रेमिटीहरू रेमिटरहरू बढी आउलान्, कुनैमा गृहिणी बढी आउलान्, कुनैमा सिनियर सिटिजनसिप बढी आउला, सिटिजन बढी आउलान्, हो यो आफ्नोमा को बढी छ, कसको रकम बढी छ, कस्तो पृष्ठभूमिका बढी छन्, यो यसले यहाँलाई व्यवसायलाई पनि ठुलो सहयोग गर्छ। भोलि कता कम गर्ने कता बढाउने विविधीकरण गर्न पनि सजिलो पर्छ, र भोलि आउने जोखिमलाई कम गर्न पनि सजिलो हुन्छ। त्यसले त्यो रिस्क बेस्ड एप्रेज अपनाउन पोलिसी बनाउने बेलामा रिस्क एसेसमेन्ट गर्नुपर्छ। जसले पोलिसी नै बनाउनु भएको छैन उहाँले पहिले पोलिसी नै सुरु गर्नुहोस्। जसले पोलिसी बनाइसक्नु भएको छ, पोलिसीमा सुधार, अघि मैले भने जस्तै सुधार यदि आवश्यक छ भने त्यो सँगसँगै रिस्क एसेसमेन्ट पनि सुरु गरिहाल्नु होला। यो ऐनको रिक्वायरमेन्ट हो, यो ऐनको रिक्वायरमेन्ट होला। अबैले सहकारीमा जुन हस्तान्तरण प्रक्रिया लगायत अन्य व्यवस्था मिलाउनु पर्ने भएकोले केही समय केही लागेको छ, तर अनुगमन भएको दिन यी दुईवटा कुरा यदि यहाँको संस्थामा भेटिएन भने यो दुर्भाग्यपूर्ण हो। फेरि कति छ यो काम, कुनै ठुलो छैन, चार पाँचजनाको मान्छे राखेर एक महिना काम गर्ने होइन, सिधै हिँड्छन् पार्ट टाइम आफ्नै संस्थाको कर्मचारीले, भनेपछि यति कुरा पनि नगरेर भोलि कुनै खालको समस्या बोझमा पर्नु दुर्भाग्यपूर्ण हुन्छ। किनभने यो ऐनको रिक्वायरमेन्ट हो, मैले कुनै निर्देशनको पनि भने होइन, निर्देशन पनि बाध्यताकारी हो तर ऐनको रिक्वायरमेन्ट हो। ऐनको रिक्वायरमेन्ट पनि पुरा नगरिकन हामी बिजनेस चलाएको चलाइ गर्छौँ भने हाम्रो क्षेत्रको इज्जत हामी कसरी धान्न सक्छौँ, अनि हाम्रो क्षेत्रलाई प्रयोग गरेर दुई नम्बरीहरूले एक नम्बरी गराएका छैनन्, सहकारी क्षेत्र चाहिँ तिनीहरूको आकर्षण होइन भनेर भन्न कसरी सक्छौँ। त्यस कारणले यसमा हामीले ख्याल गर्नुपर्छ। यसको यसको अर्थ अरू क्षेत्र यसमा चाहिँ संवेदनशील छन् भने होइन, तर आज हामी अरू क्षेत्रको बारेमा चासो गर्दैनौँ। हामी आज हामी खालि हाम्रो टाउको हामी आफैले कसरी जोगाउनेमा मात्रै सीमित हुने भएकोले अरू क्षेत्रका समस्या नागरिकको हैसियतले वा सूझबुझ वर्गको हिसाबले सरकारी अभियानकर्ताको हिसाबले हामी छुट्टै छलफल गरौँला। त्यस कारणले मैले यति निवेदन गरेँ। अर्को मैले यहाँहरूसँग निवेदन गर्नुपर्ने कुरा, अब ठ्याक्कै हुनु जेठको बेला पनि आएको छ, यहाँले वार्षिक क्यालेन्डर वार्षिक प्रोग्राम बनाउनुहुन्छ नै, त्यो बनाउँदाखेरि त्यहाँ एएमएलका कार्यक्रम पनि पर्नुपर्छ।
एमएल का कार्यक्रम के पर्नु पर्छ भन्ने कुरा चाहिँ ऐन नियम निर्देशन हेरेर थाहा हुन्छ र आफ्नो अवस्था हेरेर थाहा हुन्छ। केही कुरा त मैले अघि निवेदन पनि गरिसकेँ। अनि वार्षिक रिपोर्ट पनि बनाउनुहुन्छ केही समयपछि, त्यसमा पनि लेख्नु पर्यो, समीक्षा गर्नु पर्यो। जसरी अरू बिजनेसको समीक्षा गर्नुहुन्छ त्यसै गरी यसको पनि समीक्षा गर्नु पर्यो। धेरै ठुलो इस्यु हेर्नुहोस्, यो हामीले सोचेको छैन। यो प्रणाली अलिक राम्रो ढङ्गले लागू हुँदै गएपछि हाम्रो यहाँको उद्योगी, व्यवसायी, कर्मचारी, पोलिटिसियनलाई धेरैको दिमाग धेरै शान्त हुन्छ, हामी धेरै प्रगति गर्न सक्छौँ। यहाँ केही नकारात्मक कारणले गर्दाखेरि चाहिँ सबैलाई अशान्ति भएको छ, राति सुत्न गाह्रो भएको छ, तर यसले धेरै शान्ति दिन्छ, त्यसमा हामीले चिन्ता गर्नु पर्दैन। तर केही समय लाग्छ, केही समय चाहिँ बिचको ट्रान्जिसनल पिरियडमा चाहिँ धेरै मान्छेमा अशान्ति बढेको भन्ने कहिलेकाहीँ गुनासो आउँछ, त्यो गुनासो हामी हल गर्दै जाउँला। यस्तो छ। अनि अर्को चाहिँ मैले यहाँलाई निवेदन गर्नुपर्ने, धेरैले गरिसक्नु भएको छ, कम्प्लायन्स अफिसर ऐनमा व्यवस्था छ, उनका काम कर्तव्य छन्। अघि प्रश्नहरू पनि आएका छन्, कम्प्लायन्स अफिसर कार्यान्वयन अधिकारी भन्ने नाम छ ऐनमा, नियुक्त गरिदिनु पर्यो जसले गर्नुभएको छैन। कसलाई गरिदिने? ऐनले नि भनेको छ, व्यवस्थापकीय तहको। व्यवस्थापकीय तह भनेको संस्थाको हैसियत अनुसार, क्षेत्र अनुसार हुन्छ। कुनै ठुलो सहकारी छ भने व्यवस्थापकीय तह धेरै हुनसक्छ, कुनै सानो सहकारी छ भने चारजना मान्छेले चलाएको हुनसक्छ। त्यस कारणले त्यस्तो तहको भनेको छ। र त्यस्तो सानो सङ्ख्या भएको कर्म सहकारी संस्थाको हकमा वा अहिले त्यस्तो कम्प्लायन्स अफिसर तोकिन सकिँदैन, सक्ने अवस्था छैन भन्ने व्यवहारिक हिसाबले केही समयलाई भने व्यवस्थापक आफैले काम गर्ने गरी पनि सहकारी विभागले निर्देशन जारी गरेको छ, यसरी तोक्नु पर्यो। उहाँको काम ओभरअलमा यो एएमएलका इस्युहरू हेर्ने, तर कम्प्लायन्स अफिसर भनेको नोडल पर्सन चाहिँ हो, कन्ट्याक्ट पोइन्ट चाहिँ हो, बिस्तारै विज्ञात संस्थाको पनि हो, तर सबै काम उसको चाहिँ होइन। काम चाहिँ बिजनेसमा जो छन् उनीको, जस्तै लोन जसले हेर्छ ती एएमएल हेर्ने हो, के अरे डिपोजिट जसले हेर्छ ती एएमएल हेर्ने हो, रेमिटेन्स जसले हेर्छ ती एएमएल हेर्ने हो, एचआर जसले अपोइन्टमेन्ट गर्छ कर्मचारी, त्यहाँ पनि अलिकति केही क्रिमिनल ब्याकग्राउन्डको कुरा जोडिया छ, यो विषय अरू विषय पनि जोडिया छ, कमन विषय हो नि ती, त्यहाँ हेर्नु पर्यो होइन। यस्ता खालका हुनु पर्यो क्रियाकलाप भन्ने हो। अनि कम्प्लायन्स अफिसर व्यवस्थापकको तह हुनुपर्छ भनेको कारण के छ भने, यो विषय अलिकति कहिलेकाहीँ क्रिटिकल हुन जान्छ, त्यतिखेर तलका कर्मचारी पनि आफ्नो मातहतका कर्मचारी पनि परिचालन गर्न सक्नुपर्छ। सँगसँगै चाहिँ माथिको उच्च पदाधिकारीहरूसँग पनि हामी उत्तिकै सम्पर्क उत्तिकैमा रही उत्तिकै विश्वास साथ काम गर्नुपर्ने अवस्था यो विषय ल्याउन सक्छ। त्यसैले यस्तो खालको व्यक्तिलाई कम्प्लायन्स अफिसर बनाऊँ भनेको त्यो कुनै अन्य कारणले होइन, उसलाई पदीय हैसियत पनि चाहिन्छ, क्षमता पनि चाहिन्छ, त्यस कारणले भनेको हो। किन कहिलेकाहीँ जटिलता, एकदमै नसोचेको जटिलता सिर्जना हुन सक्छ। एकछिन मानौँ न, हामीले शङ्कास्पद कसको रिपोर्टिङ गर्ने हो? मेम्बरको। अब मेम्बर चाहिँ उच्च स्तरको पर्नुभयो भनेदेखि सानो कर्मचारी त बिचरा जागिरै खान नसक्ने अवस्था हुन सक्छ। त्यस कारणले कम्प्लायन्स अफिसर चाहिँ त्यो हुनुपर्छ। तर कम्प्लायन्स अफिसर कहाँ रिपोर्टिङ गर्ने चाहिँ सबैको काम हो। के रिपोर्टिङ भन्दाखेरि चाहिँ अरू कुराको रिपोर्टिङ, आफ्नो सिस्टम अनुसार यहाँले जे गर्नुभएको छ त्यो गर्ने हो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धीको रिपोर्टिङ, खास गरी रेगुलेटरमा जाने चाहिँ कुराहरू चाहिँ के हुन्, एफआईमा जाने कुराहरू के हुन्, त्यसमा आफ्नो आफ्नो फाँडबाट गर्न सक्ने सहयोग हो, जसको अलिकति हामी छलफल पछिको स्लाइडमा भोलि आउँछ। त्यो मैले त्यो निवेदन गरेँ। अर्को अनुसार मैले कुरा गर्नुपर्ने, यो मैले सिडिडी केवाइसी लेखेको छु, यसलाई केवाइएम भनेर बुझिदिनु होला। कस्टमर ड्यु डिलिजेन्स वा मेम्बर ड्यु डिलिजेन्स होइन, जुन केवाइसीबाट सुरु हुन्छ वा सुरुमा परिचयबाट सुरु हुन्छ भनौँ न, परिचयबाट सुरु भएर उनको बारे, उनको त्यो त्यस्तो सदस्यको समग्रतामा हेर्ने कुरा नै ड्यु डिलिजेन्स हो, अर्थ केही होइन। हामी यसको स्लाइड चाहिँ छुट्टै हेरौँला हामी सर। त्यसपछि रिस्क बेस्ड एप्रोचको कुरा मैले अघि गरिहालेँ, त्यसको छुट्टै स्लाइडमा हामी हेर्छौँ। मोनिटरिङ र डिटेक्टिङको कुरा छ, त्यो हामी छुट्टै स्लाइडमा हेर्छौँ। रिपोर्टिङ जुन यहाँले धेरै प्रश्न उठाइराख्नु भएको छ, त्यसको छुट्टै स्लाइडमा हेर्छौँ। इन्टरनल कन्ट्रोल र म्यानेजमेन्टको कुरा गर्दाखेरि म अहिले सिध्याउन चाहन्छु यो इस्यु चाहिँ, खास गरी हामीले जे व्यवसायको लागि जे जस्तो संरचना बनाएका छौँ त्यसमा अतिरिक्त खर्च गर्ने भन्दा पनि अतिरिक्त जिम्मेवारी थप्ने यदि सम्भव छ भने गर्नु राम्रो हुन्छ। पहिलो चरणमा कम्प्लायन्स अफिसर पनि एउटा उस कम्प्लायन्सको मात्रै ड्युटी दिए पनि हुन्छ, त्यो ड्युटी पर्याप्त हुन्छ भने, ठुलो संस्था छ भने त्यो
आवश्यक हुन्छ, एकजना मात्र होइन अरू मान्छे पनि चाहिन सक्छ उसको मातहतमा, होइन भनेदेखि चाहिँ मल्टिपल ड्युटी पनि उसलाई दिन कानुनले रोकेको छैन, यो दिन सक्नुहुन्छ। अर्को सञ्चालक समितिले निर्देशनमा पनि यो कुरा छ सहकारी विभागको, समय समयमा मलाई लाग्छ दुई कि तिन चार कति महिना छ त्यहाँ हेर्नुपर्छ, त्यो म अहिले कन्फ्युज भएँ त्यसमा के अरे चाहिँ यो एएमएलको सिस्टम कसरी अपरेसनल छ भनेर मूल्याङ्कन गर्नुपर्ने भन्ने व्यवस्था छ त्यहाँ सञ्चालक समितिले। व्यवस्थापकको त डे टु डे नै हेर्नु पर्यो व्यवस्थापकले, व्यवस्थापकले सहकारी संस्थाका सम्पूर्ण अर्गानिजममा जहाँ जहाँ यो एएमएल फिट हुन्छ, फिट नहुने ठाउँ हुन्छ जस्तो लाग्दैन फाइनेन्सियल सेक्टर, यो स्लाइड लास्ट गर्ने छ, हामीले गर्ने जति पनि बिजनेस छ त्यहाँ फिट हुन्छ, त्यहाँ यो लागू कसरी भएको छ, लागू भएको छ कि छैन, भएको छ भने कति इफेक्टिभ छ, इफेक्टिभ मात्र भएन भने इफेक्टिभले आउटपुट मात्र दिएर हुँदैन, तथ्याङ्कमा मैले 10 जनाको चाहिँ एसटिआर पठाएँ यो पटक एफआईमा भन्नु भन्दा पनि मैले उच्च जोखिमका यतिवटा यति रकमको यतिवटा र त्यो यहाँले पठाएको भोलि मुद्दासम्म जाने अवस्थाको, चाहे त्यो दुईवटा होस् त्यो ठुलो हुन्छ होइन, सानो सानो धेरैमा गलत छ भने त्यसलाई रिपोर्टिङ नगरौँ भने होइन, तर हाम्रो प्रायोरिटी जहिले पनि उच्चमा जानुपर्छ, उच्च जोखिममा जानुपर्छ, उच्च जोखिम पैसाको कारणले हुनसक्छ, पदको कारणले हुनसक्छ, पृष्ठभूमिको कारणले हुनसक्छ, हामीले यो ख्याल गर्नुपर्छ। कता कता हाम्रो देशको संस्कारमा कहिले काहीँ माथि माथि चाहिँ नहेर्ने हो कि भन्ने भान देखिन्छ, त्यो कुरा हामी सबैमा रिफ्लेक्ट पनि भइरहेको हुन्छ, तर यो विषयले ठ्याक्कै उल्टो कुरा गर्छ, आम मान्छेमा धेरै चासो नगर, उच्च जोखिम जहाँ छ त्यहाँ मात्रै चासो गर, यो गौरवको कुरो पनि हो, हाम्रो देशको समस्याको सोल्युसनको एउटा राम्रो उपाय पनि हो भनेर हामीले यसलाई हाम्रो बानीमै परिवर्तन गर्नुपर्ने अवस्था छ। अनि अर्को त्यसपछि साधारण सभामा हामीले रिपोर्टिङ गर्ने कुरा हो, जसरी अरूको गरिन्छ यसको पनि हामीले गर्ने गरौँ साधारण सभामा। त्यसपछि अर्को आएर चाहिँ अब यदि यहाँहरूले चाहिँ एउटा कुनै कोही सञ्चालकको संयुक्तमा वा भएकै लेखा समिति वा सुप्रेक्षण समिति जुन यहाँहरूको छ त्यसमा चाहिँ यो विषयलाई पनि थपिदिएर यसको मूल्याङ्कन गर्ने त्यसपछि त्यसपछि गर्ने गर्नुभयो भनेदेखि त्यो अझ राम्रो हुन्छ, किनभने उसले उसको हेर्ने दृष्टिकोण फरक हुन्छ, लेखाको सुपरभिजनको हेर्ने दृष्टिकोण फरक हुन्छ। अनि अर्को यहाँले कम्प्लायन्स अडिट गराउन सक्नुहुन्छ, कम्प्लायन अडिट भनेको आफ्नो कम्प्लायन्स डिपार्टमेन्टले अब कम्प्लायन्स अफिसरले के पुग्यो के पुगेन भनेर व्यवहारमा हेर्ने कुरा हो, त्यो सञ्चालक समितिले रिपोर्टिङ गर्ने, व्यवस्थापकमा रिपोर्टिङ गर्ने कुरा हुन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण के भने यो सबै कुराको गठजोड कम्प्लायन्स अफिसर भए तापनि यसका रिक्वायरमेन्ट बिजनेसमा लागू हुन्छन्, बिजनेस भनेको हामीले गर्ने निक्षेप र कर्जा हो, र चाहिँ के अरे रेमिटान्स हो अहिले हामीले थपेको, यसमा काम गर्ने सबै पदाधिकारी यसमा सचेत हुनुपर्छ र मूलत फ्रन्टलाइन, मैले यहाँहरूसँग निवेदन गरेँ। अर्को मैले निवेदन गर्नुपर्ने कुरा क्यापासिटी बिल्डिङको कुरा हो, जुन आज सहकारी ब्याङ्कले यसरी 500-700 मान्छे जुटाएर गरिदिनुभयो, यस्तै भए पनि पुग्छ मलाई लाग्छ, यो कुरालाई छलफल गरेर मैले आज जुन यहाँसँग निवेदन गरिरहेको छु, यो कुरालाई छलफल गरेर यहाँहरूका बिचमा आएका समस्यालाई हामी बसेर हल गरेर यसरी अनलाइन हल गरेर हामीले एउटा सिस्टममा लग्यौँ भने यतिले पनि मलाई लाग्छ एक हदसम्म पुरा गर्छ, बाँकी कुरा जुन आफ्ना आन्तरिक स्टाफहरूको हकमा छ या जो संलग्न हुनुभएको छ उहाँहरूले यही कुरालाई सेयर गरे भयो, यति भएपछि मलाई लाग्छ धेरै जसो सहकारीमा चाहिँ पुग्छ, त्यो धेरै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। केही अब केही अब एकदम टेक्निकल अलिक रिस्की कुराहरू छन् जुन मैले आज निवेदन गरेको छैन, त्यो कहिलेकाहीँ हामीले भेट भएका बेला भनेका छौँ, त्यो कुरा एकअर्कालाई सेयर गर्दा नै पुगिहाल्छ। यसरी इन्टरनल कन्ट्रोलको एउटा मेकानिजम बनाउने हो, र अडिट गर्दाखेरि यहाँले यो विषयलाई पनि राखिदिनु होला अडिटिङमा। अनि केही संस्थाहरूमा अडिटिङको एउटा बिटर एक्सपिरियन्स आएको छ, कस्तो आएको छ भन्नुहुन्छ भने कम्प्लायन्सतिर काम गर्ने मान्छे भन्दा अडिटले फरक ढङ्गले हेरेको देखिएछ। कसरी हेर्दै त भन्दाखेरि चाहिँ यो सदस्यको बिजुलीको बिल खोइ भनेर हेरिदिएछ, यो बिजुलीको बिल रिक्वायरमेन्ट होइन, बिजुलीको बिल के हो भन्नुहुन्छ भनेदेखि कुनै मान्छे आयो उसलाई ग्राहक वा सदस्य बनाउनु पर्यो बनायौँ, उनको ठाक ठेगानाको बारेमा हामीलाई दुविधा सिर्जना भयो,
अनि दुविधा सिर्जना भए मात्र भएन कि उसको सबै व्यवहार हेर्दाखेरि आनी बानी त्यहाँको मैले अघि भनेको छु अनौपचारिक कुरा सबभन्दा बढी महत्त्व पढाउँछ यसमा। हामी नागरिकता राखेर रा, त्यहाँ डकुमेन्ट भरेर सब कुरा सिद्धियो भन्यो भने एएमएलले काम गर्दैन, त्यो जोखिम हाम्रै टाउकामा रहिरहन्छ। सदस्यले त हाम्रो टाउकामा जोखिम राखेर ऊ हिँड्ने, ऊ कहाँ पुग्छ थाहा छैन, हामी फस्ने हो भोलि। त्यस कारणले मिनिमम कुरा त हामीले बनाउनै पर्छ, गर्नै पर्छ, यसको विकल्पै छैन हामीसँग। त्यो हामी सबको हितमा छ, देशको हितमा छ सबभन्दा बढी, त्यो देशको हित भएपछि हामी सबैको हित भइहाल्छ होइन। अनि के अरे चाहिँ सरी हामीले अडिटिङ गर्दाखेरि देख्यौँ के त भन्दाखेरि ठ्याक्क ठ्याक्क यो छैन यो छैन भनेर हेरिदिएको, जस्तै बिजुलीको बिल छैन भनेर हेरिदिएको मैले उदाहरण भने, त्यो आवश्यक होइन। आवश्यक कतिखेर हो अहिलेको भनेको अवस्थामा, केही गर्दा पनि टुङ्गो भएर उसको अब के सोध्नु भयो त भनेर, कहाँ बस्नुहुन्छ, फल्ठाम बस्छु, बिजुलीको बिल छ ल्याउन सक्नुहुन्छ भनेर, यो हजारौँमा एकजनालाई गर्ने प्रश्न हुनसक्छ यो। तर हामीले के गरिदिउँ, कतिपय ठाउँमा ब्यासमा बिजुलीको बिल अनिवार्य गर्दैछु, चाहिने नि होइन, ऊ डेरामा होला भने घरपट्टिको मालिक गर्दनीको नाम लेखे पनि भयो नि, उसले नाम त जान्दछ नि त गर्दनीको, नभए सोधेर आऊ भने पनि हुन्छ। बिजनेस पनि हामीले लुज गर्ने होइन, जोखिम पनि हामीले मा चाहिँ के चाहिँ के अरे चाहिँ आँखा सिम्लिने होइन, यो ब्यालेन्स मेन्टेन गर्ने प्रयास गर्ने हो एएमएल भनेको, त्यति मात्रै हो। त्यहाँ अर्थ के धेरै कुरा गर्नुहोस् यहाँहरूले, पुलिस प्रशासनको जस्तो लाग्नुपर्छ भनेको होइन, यिनै प्रारम्भिक तहका काम कुरा हामीले गरौँ भनेको हो। त्यसैले अनि बिजुलीको बिल नै किन, फेरि प्रश्न पनि आउनसक्छ भन्दाखेरि, त्यो कहिलेकाहीँ उदाहरणवश हामीले पनि भनेका कुरा हुने, किन भनेको भन्नुहुन्छ भने नेपालको कन्टेक्स्टमा ठेगाना, भौतिक ठेगाना को लागि सबभन्दा सजिलो इन्स्ट्रुमेन्ट, भरपर्दो सजिलो भन्दा नि भरपर्दो इन्स्ट्रुमेन्ट बिजुलीको बिलभन्दा रहेन कुनै परिस्थितिमा, किनभने बिजुलीको बिल भन्दा घर हुनु पऱ्यो, घर हुन जग्गा हुनु पऱ्यो, घर जग्गाको सिलसिलामा अनेक ठाउँमा रेकर्ड छन् अनि त्यहाँ सजिलै पुग्न सकिन्छ। हामी घर घरमा पुग्ने होइन ग्राहक सदस्यको, लोनको बेला त पुगौँला, कहिले काहीँ विशेष कारणवश जुन जोखिम भयो भने त्यो पनि पुगौँला, तर आमकोमा पुग्ने होइन। अनि त्यस्तो सिलसिलामा अपवाद स्वरूप बिजुलीको बिल वा अघि भन्नु अघि सुन्नुभएकोले कहिले चाहिँ पूर्जा, जग्गा धनी प्रमाण पूर्जा, वा चाहिँ अर्को चाहिँ कारको चाहिँ ओनरसिपको चाहिँ ब्लू कार्ड, ब्लु बुक गाडीको, यो माग्न सक्नुहुन्छ, नसक्ने होइन। तर हामी एकदमै ख्याल गर्नुपर्छ त्यो मान्छेलाई त्यो माग्न योग्य हो वा होइन, योग्य के कारणले, मलाई शङ्का लागेकै हो, अनि शङ्का लाग्दाखेरि मैले शङ्का गरेँ भन्ने कुरा उसले मा झल्किन्छ कि झल्किँदैन, झल्क्यो भने खतरा हुन्छ, ऊ एउटा तपाईँको सदस्य नबन्न सक्छ, तपाईँले व्यापार लुज गर्नुहुन्छ। दोस्रो के त भन्दाखेरि चाहिँ यदि बदमास मान्छे रहेछ र भोलि कहीँ केही परो र परो भने तपाईँले केही गरेको होस् वा नहोस् तर उसले मनमा लिइरहन्छ, वन्स अपन अ टाइम एउटा सहकारीले मलाई सोधेको थियो। त्यस कारणले यसको ब्यालेन्स गर्न सक्नुपर्छ। हामीले के गर्यौँ, यतातिरको यो जुन प्रुडेन्स प्रयोग गर्नुपर्ने हो त्यो नगरिकन एकदम चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि चाहिँ कागजमा सबै कुरा पुरा गर्ने जुन हाम्रो संस्कारै भराइसकेको छ सबैतिर र देखाउने राम्रो छ भनेर यथार्थमा राम्रो हुँदैन, त्यो प्रवृत्तिले हामीलाई चाहिँ अलिकति ढाको अन्धो बनाइदिएको हो। त्यसरी होइन, जति सको इन्फर्मल कुरा खुस्काउन सक्नुभयो तपाईँले भने एएमएलमा त्योभन्दा राम्रो केही हुँदैन, किनभने नागरिकता नभए खाता सदस्य बनाउनुहुन्न, लोन लिने बेला जे जे गर्नुपर्ने गर्नुभएकै छ, त्यसपछि आएको र गएको पैसा, आएको पैसा खास गरी गएको पैसामा त के कुरा हो, आएको पैसामा ऋण तिरे पनि अरू चाहिँ डिपोजिट ल्याए पनि त्यसमा अलिकति के संवेदनशीलता अपनाउने हो, अनि अन्यथा त के हुन्छ र। त्यस कारणले यो कुरालाई बड यस्तो अवस्थामा हामीलाई दुरुपयोग गर्न नसकुने मान्छेहरूले हाम्रो मलाई मेरो संस्थालाई मेरो सिस्टमलाई मेरो देशलाई भन्नको खातिर अघिका प्रणाली आवश्यक भएको हो, अन्यथा केही पनि होइन। र अर्को मैले भन्नुपर्ने, एनुअल प्रोग्राम बनाउँदाखेरि यस्तै खालको प्रोग्राम राख्नुहोस् चाहिँ दूर शिक्षाबाट गरे पनि हुन्छ, अब यहाँ जति उपस्थित हुनुभएको छ उहाँले अधिकांशले आफै गर्न सक्नुहुन्छ, यो आफै सञ्चालन गर्नु सरकारले त्यस्तो धेरै ठुलो कुरा चाहियो, धेरै ठुलो सिस्टम, धेरै ठुलो मेकानिजम, धेरै ठुलो नो अब इन्ट्रेस्ट भए भए बाहेक इन्ट्रेस्ट भए गर्न सकिन्छ होइन, अनि चाहिने पनि होइन, यतिले पुग्छ पनि, आज र भोलिकोले हामीलाई धेरै सहयोग पनि गर्ला भन्ने मलाई विश्वास छ। त्यस कारणले यस्तै खालको प्रोग्राम वार्षिक पनि राख्नुहोस्, यहाँहरूले गर्नुहोस्, गराउनुहोस्, आज ब्याङ्कले गरिदियो बडा खुसीको कुरो हो, अब यही कुरा आफ्नो सहकारीका कर्मचारीहरूलाई आफूले गरिदिनुहोस् सिद्धि,
अर्को रेकर्ड किपिङको कुरा म यहाँ सिधाउन चाहन्छु, त्यो चार पाँचवटा कुरा चाहिँ बाँकी राखेको छु मैले। रेकर्ड किपिङ अरू धेरै कुरा खोजेकै होइन, हेर्नुहोस् अहिले रेकर्ड किपिङ राम्रै छ नराम्रो छैन, अलिकति व्यवस्थित, जस्तो म एउटा उदाहरण दिन्छु, हरि नेपाल सदस्य बन्न आयो कुनै सहकारीको, फारम पनि भराइयो, फारम इन्डेक्स फाइलमा पनि हालियो, लगेर दराजमा पनि राखियो, हामीसँग उसको कारोबार गर्ने एउटा सिस्टम छ, सफ्टवेयरमा लेजर छ, त्यो लेजरमा उसका डिटेल खुल्दैन, अनि खालि हरि नेपाल फलान ठेगाना बढी भए जा एउटा चाहिँ केही अर्को थप इन्फर्मेसन मात्रै देखिन्छ भनेदेखि हामीलाई त्यो समस्या हो। किनभने हाम्रो त्यो काम दैनिक काम गर्ने मान्छेले के थाहा पाउनु पर्यो भने उसको ब्याकग्राउन्ड के हो, त्यो ब्याकग्राउन्ड अनुसार चाहिँ यो कारोबार मिलेको छ कि छैन भनेर विश्लेषण गर्ने ठाउँ उसलाई प्रदान त्यसले गर्दैन यस्तो अवस्थाले। त्यस कारणले रेकर्ड किपिङलाई चाहिँ अलिकति कन्स्ट्रक्टिभ बनायो। अब हामीसँग हजारौँ मेम्बर छन्, ऊ आएको बेला त्यो इन्डेक्स फाइल ल्याएर अनि त्यहाँबाट हामीले उसको बारेमा हेर्छौँ भन्ने सम्भव हुँदैन, अनि कतिको हेर्ने बिर्सिसकिन्छ फेरि। त्यस कारणले रेकर्ड किपिङलाई अलिकति व्यवस्थित गरिदिने हो। अलिकति मैले अपडेटको बारेमा कुरा गर्नुपर्छ, त्यो हामीले केवाइसी केवाइएमको कुरा गर्छौँ अहिले पछि, त्यो गर्दाखेरि अपडेटको कुरा हामी गर्ने नै छौँ। अपडेट गर्दाखेरि खालि एउटा भन्नुपर्ने मैले एउटा मात्र कुरो छ, अपडेट गर्दाखेरि पुरानो कागज मागिदिने होइन सामान्यतया। के गर्ने, पुरानो कागज आफूले व्यवस्थित गरेर राख्ने, अनि आफूसँग कागज व्यवस्थित छैन भनेर अर्कासँग अनि फेरि ग्राहकसँगै मागिदिने, यो चाहिँ निर्देशनद्वारा रोकिएको छ, यो गलत अभ्यास हो, आन्तरिक सिस्टम कमजोर भएको त्यो प्रत्यक्ष प्रमाण हो, भित्र काम भएको छैन, देखाउने मात्र काम भएको छ भन्ने देखिन्छ त्यसबाट। मैले नआएर त दुईपटक तिनपटक दिइसकेँ, मेरो बुवाको नाम त्यही हो, मेरो आमाको नाम त्यही हो, मेरो यो देशमा नाम परिवर्तन गर्ने संस्कार छैन, म जागिरे छु, एक ठाउँबाट अर्को ठाउँ सर्व भयो होला, बढुवा भयो होला, रिटायर भयो होला, भनेपछि एकचोटि भएको कुरामा त अलिकति केही थपै पुग्छ नि। हो, हामी यो आन्तरिक प्रणाली नबनाउने, अनि के गर्ने भन्दाखेरि कैन कानुनमा लेखिया छ, रेगुलेटरले भनिया छ भनेर के गरिदिने त भन्दाखेरि चाहिँ ढ्याक्क चाहिँ त्यो सदस्यलाई वा ग्राहकलाई बोलाएर ल सबै गर्नुहोस् यो, नभए तपाईँको चाहिँ पैसा रोकियो भन्ने खालको एउटा खालको चाहिँ के भन्ने त्यो व्यवहार हामीले गर्छौँ, त्यो चाहिँ अशोभनीय छ। त्यसैले हामीले सिस्टममा आएर सबै कुरा रेकर्ड राख्नुपर्छ भनेको कारण त्यो, त्यो सिस्टममा भयो के भन्नु भनेदेखि चाहिँ उसको केही परिवर्तन थपिन्थ्यो, अनि हामीले उसको कारोबार मोनिटरिङ गर्ने बेलामा पनि हेर्थ्यौँ, यो मान्छे ठिक हो कि यसको कारोबार ठिक हो कि होइन भनेर हेर्थ्यौँ, सिद्धिहाल्थ्यो। अब हामीले आन्तरिक सिस्टम बनाएनौँ, नबनाएपछि त्यो झमेला कसलाई सारिदिउँ त भन्दाखेरि चाहिँ सदस्यलाई सारिदिउँ, ग्राहकलाई सारिदिउँ, अनि त्यसबाट संस्थाको जोखिम कम भयो त भनेर भोलि कुनै सरकारी निकायले परेका दिन हेर्दा अनुसन्धान गर्दा चाहिँ के भने संस्थाले त केही गरेकै छैन भित्र त भन्ने देखिन्छ, अनि हामी पनि फस्यौँ, हाम्रो लागत पनि समाप्त भयो, चार पाना दस पानाको फारम भरार कुनै अर्थ छैन, तर त्यो फारमको सदै सही सदुपयोग त्यो संसारको कारोबार भयो कि भएर हेर्ने मेकानिजम भएपछि मात्र त्यसको अर्थ रहन्छ। अनि त्यस्तो सिस्टम राखेको फेरि नागरिकता माग्नु पर्ने थिएन नि, फेरि फारम भराउनु पर्ने थिएन नि। अहिले जुन आम मान्छेमा यो समस्या आएको देखिन्छ, त्यो हामीले फरक अभ्यास, गलत अभ्यास गरेर ऐनभन्दा नियमभन्दा निर्देशनभन्दा विपरीत अभ्यास गरिरहेका छौँ, जसरी आम मानिसले दुःख पुगेको छ, त्यो दुःख मात्रै पुगेको छैन, एक खालको वितृष्णा पनि सिस्टमप्रति जाएको छ। त्यसैले अघि आएको प्रश्न पनि एएमएलको कारणले गर्दाखेरि के अरे चाहिँ प्रगतिमा बाधक नहोस् भन्ने जुन प्रश्न आइरहेको छ, त्यो वास्तवमा यस्ता कुराले सहयोग गरिरहेको छ, जुन ऐन कानुनमा छैन, नियम निर्देशनमा छैन, व्यवहारमा छ, जसलाई सच्याउन जरुरी छ। हरि सर, अब आजलाई आजलाई प्रेजेन्टेसन हेट हुने होला होइन सर, हजुर जिज्ञासाहरू आएको छ, त्यो जिज्ञासालाई हामी क्रमशः सम्बोधन गर्नेतर्फ लाग्छौँ, तर आज लामो भइसकेको छ, त्यसैले गर्दा प्रस्तुतिकरणलाई चाहिँ यहाँ रोक्नलाई म अनुमति के अरे सरलाई अनुरोध गर्दछु। धन्यवाद सर, अब हामी भोलि 2 बजे जम्मा हुन्छौँ होइन, फेरि हुन्छ, म अलिकति कुरा राख्छु सर यहाँ, हजुर त्यसपछि गरौँ ल। यो धेरैले चाहिँ यो कतिपय कुराहरू सहज रूपमा बुझ्न सकिने कुराहरू पनि यहाँ सोधिरहनु भएको छ, र म सबैलाई के अनुरोध गर्छु भने कृपया राष्ट्रिय सहकारी ब्याङ्कको वेबसाइटमा जानुहोस्, अनि त्यो वेबसाइटको लिङ्क अहिले यहाँ यो च्याट बक्समा चाहिँ सेयर भइसकेको छ, राष्ट्रिय सहकारी ब्याङ्ककै नामबाट चाहिँ यहाँ सेयर भएको छ, त्यसमा तपाईँले क्लिक गरेर सिधै त्यो पेज खोल्न पनि सक्नुहुन्छ, नभए पनि त्यो वेबसाइटमा हामीले पहिले नै के गरेका छौँ सायद 1-2 वर्षै भइसक्यो, हामीले नमुना कार्यविधि
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी संस्थाले बनाउनु पर्ने कार्यविधिको नमुना राष्ट्रिय सहकारी बैङ्कको वेबसाइटमा पहिले राखिएको छ। त्यसको लिङ्क अहिले च्याट बक्समा पनि राखिएको छ। यहाँले राष्ट्रिय सहकारी बैङ्कको वेबसाइटमा गएर त्यो नमुना कार्यविधि आफूले डाउनलोड गरेर त्यसलाई आफ्नो लागि अनुकूल बनाएर पास गर्न सक्नुहुन्छ। तपाईँले धेरै मेहनत गर्नुपर्ने छैन, बरु त्यसमा केही मिलाउनु पर्ने कुराहरू छ भने हामीलाई पनि सल्लाह सुझाव दिनुहोला, ताकि हामी अर्को पटक फेरि त्यसलाई राख्न सक्छौँ। त्यो चाहिँ मैले सबैलाई अनुरोध गरेँ र कतिपय यो यहाँको जिज्ञासाहरू त्यो पनि समाधान हुने खालको छ। यो कहाँबाट साउन्ड आयो र अर्को कुरा चाहिँ म जानकारीको हजुर भयो अब सुन्दै हुनुहुन्छ। मैले अर्को एउटा जानकारी चाहिँ के गराउन चाहेँ भने यो राष्ट्रिय सहकारी ब्याङ्कको सदस्य बन्नको लागि 1,000 रुपियाँको एकता सेयर किन्नुपर्ने व्यवस्था थियो र गत छाडर सभाले त्यसलाई संशोधन गरेर अहिले 1 किता सेयरको मूल्य 100 रुपियाँ बनाएको छ र सदस्यता लिनको लागि 10 किता लिनुपर्ने प्रावधान अनुसार 10,000को सेयर किन्नु पर्थ्यो भने अब 10 किता सेयर 1,000मा लिन सकिन्छ। यो चाहिँ जुन सहकारीहरू अहिले सदस्य बनिसक्नु भएको छ उहाँले आफूले त भनिसक्नुभयो, अब अरू यसरी रकमको कारणले सेयर धेरै किन्नुपर्ने कारणले जुन संस्थाहरूलाई चाहिँ अप्ठ्यारो परेको थियो उहाँहरूले यो अवसरको उपयोग गर्न सक्नुहुन्छ। त्यसैले अबदेखि चाहिँ नयाँ सदस्यताको लागि 10,000को सेयर होइन 1,000मै 10 किता सेयर किनेर पनि सदस्य बन्न पाउने व्यवस्था भएको छ। यो मैले जानकारी गराएँ, यो अरू संस्थाहरूलाई पनि जानकारी दिएर यो नेटवर्कभित्र छिराउनको लागि सहयोग गरिदिनु हुन म सबैमा आग्रह गर्न चाहन्छु। र यो कतिले चाहिँ यो प्रेजेन्टेसन पाउन सकिन्छ भनेर सोध्नु भएको छ र म हरि सरसँग अनुमति लिँदै यो किनभने हामीले पहिला पनि हरि सरसँग यो यसको सहयोग लिइसकेका छौँ, त्यही भएर हरि सरले पक्कै पनि दिनुहुन्छ यो प्रेजेन्टेसन र हामी यहाँलाई उपलब्ध गराउन होइन हरि सर प्रेजेन्टेसनको प्रयोग हुनु पर्यो हजुर यो सिस्टम अगाडि बढ्नु पर्यो कपिराइट फ्री हुन्छ मेरो प्रेजेन्टेसन जहाँ गए पनि ल बरु हामी त्यसलाई पिडिएफ बनाएर फेरि हाम्रो वेबसाइटमा राख्छौँ र यो वेबसाइटबाट यहाँहरूले डाउनलोड गरेर लिन सक्नुहुन्छ। र यो थुप्रै जिज्ञासाहरू आएको छ, त्यो जिज्ञासाको लागि चाहिँ आज अलि हामी ढिलो भइसकेका छौँ, त्यसैले गर्दा जिज्ञासाहरूको बारेमा चाहिँ हामी भोलि सम्बोधन गर्ने प्रयास गर्ने नै छौँ र आजलाई चाहिँ छोटोमा यो आजको कार्यक्रम अन्त्य गरिदिनु हुन म बद्री सरलाई अनुरोध गर्दछु। धन्यवाद रामा सर, खास धेरै केही छैन, सरले एकदम डिटेल प्रेजेन्टेसन गरिदिनु भएको छ, हाम्रो धेरै सरहरू म्याडमहरूलाई यसले सहज गरेको छ। हरि सरलाई रिक्वेस्ट चाहिँ के भने हामी यहाँका क्वेसन्सहरू विशेष उपलब्ध गराउँछौँ कम्प्लायन्स अफिसर कहीँ लेखा समिति कहीँ सचिव कहीँ कर्मचारी यस्तै क्वेसन छन् जसले भोलिदेखि सरले झन् यसलाई प्र्याक्टिकल एस्पेक्टले एड्रेस गर्दा धेरै साथीहरूलाई क्लियर हुन सक्छ। त्यसले गर्दा आज सबैजनालाई जोडिनु भएकोमा हार्दिक धन्यवाद भन्दै भोलि पुनः भेट्ने बाचाका साथ आजको यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।